नमस्ते सबैजनालाई। आज म कक्षा 10 को अप्सनल म्याथ्सको रिडमोर पब्लिकेसनको सेट 2 सल्भ गर्न गइरहेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूलाई यसले जसले सो अध्ययन गरिरहेका छ उनीहरूलाई धेरै फाइदा पुर्याउनेछ। सेट 2 को पहिलो प्रश्न छ, व्हाट इज द y इन्टरसेप्ट अफ y इक्वल्स टु cos x? y इन्टरसेप्ट भनेको छ कुनै पनि फंक्सनको अथवा कुनै पनि कर्वको y इन्टरसेप्ट थाहा पाउनका लागि पहिला त्यसको ग्राफ कस्तो हुन्छ थाहा हुनुपर्छ हामीलाई। y इक्वल्स टु cos x को ग्राफ कस्तो हुन्छ भन्दा यो यस्तो खालको हुन्छ। जस्तै यो y एक्सिस भयो, यो x एक्सिस दियो, y एक्सिस र x एक्सिस, y एक्सिस र x एक्सिस यो भयो, यो y एक्सिस भयो, यो x एक्सिस भयो। सो y इक्वल्स टु cos x को कर्व चाहिँ y एक्सिस ठ्याक्क 1 युनिटमा काटेर जान्छ। y इक्वल्स टु यो cos x को जुन कर्व छ अहिले चाहिँ यो y एक्सिसलाई यो पोइन्टमा काट्यो। यो पोइन्टमा किन काट्यो भन्दाखेरि जस्तो cos 0 भनेको कति हुन्छ हामीसँग? cos 0 डिग्री भनेको हामीसँग कति छ? 1 छ। cos 0 डिग्री भनेको कति छ? 1 छ। सो 0 मा त यसले कुन पोइन्टमा काट्यो? 1। यहाँदेखि यहाँसम्म डिस्टेन्स कति भयो? 1 भयो। सो यसको y इन्टरसेप्ट कति भयो? 1 भयो। कुनै पनि कर्वले y एक्सिसमा कुन पोइन्टमा काट्छ त्यो पोइन्टदेखि ओरिजिन सम्मको डिस्टेन्स हामीले के भन्छ? y इन्टरसेप्ट। सो y इक्वल्स टु cos x ले चाहिँ y इक्वल्स टु 1, y को भ्यालु 1 हुने गरी यो पोइन्टमा काटेर जान्छ। सो यसको y इन्टरसेप्ट कति भयो? 1 भयो। सो यसको एन्सरमा हामीले के लेख्न सक्छौं भने द y इन्टरसेप्ट अफ y इक्वल्स टु cos x इज, यसको एन्सरमा लेखौं द y इन्टरसेप्ट अफ y इक्वल्स टु cos x इज y इक्वल्स टु cos x is 1. The y intercept of y equals to cos x is 1. यो याद गर्ने। नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर 2 छ, what is the remainder when a polynomial x cube minus 1 is divided by x minus 2? यसको लागि रिमाइन्डर थ्योरम जान्नु पर्यो। रिमाइन्डर थ्योरमले के भन्छ भने fx भन्ने कुनै पनि पोलिनोमियललाई fx भन्ने डिग्री n ग्रेटर इक्वल्स टु 1 भएको कुनै एउटा पोलिनोमियललाई डिभाइड गर्यो भने बाइनोमियल x माइनस a ले रिमाइन्डर r बराबर fa हुन्छ। यो एन्सर होइन, यसलाई मैले नोट जस्ट रिमाइन्डर थ्योरमको स्टेटमेन्ट एक्सप्लेन गर्न खोजेको। fx भन्ने डिग्री 1 भन्दा ठूलो अथवा 1 भएको कुनै पनि एउटा पोलिनोमियललाई x माइनस a भन्ने बाइनोमियलले डिभाइड गर्दा रिमाइन्डर r बराबर fa हुन्छ। यो याद गर्नु। रिमाइन्डर कति हुन्छ? r बराबर fa हुन्छ। If a polynomial fx of degree n greater or equals to 1 is divided by a binomial x minus a, then the remainder r is equals to fa. Remember it? So यसको एन्सरका लागि हामीले के गर्नु पर्यो भने यो दिएको पोलिनोमियललाई हामीले fx सपोज गर्ने। सो दिएको पोलिनोमियल के सपोज गर्ने? fx लेट यसको एन्सर लेखेको मैले यहाँबाट let fx is equals to x cube minus 1, fx लाई x cube minus 1 र जुन बाइनोमियल छ डिभाइड गर्नेवाला यसलाई चाहिँ हामीले x minus a सँग कम्पेयर गर्ने। सो कम्पेयरिङ जुन अघि हामीले स्टेटमेन्टमा पढ्दाखेरि पढाएको थियो x minus a भनेर त्यसलाई चाहिँ त्यही डिभाइजर बाइनोमियलसँग कम्पेयर गर्ने। सो कम्पेयरिङ x minus 2 with x minus a, comparing x minus 2 with x minus a, we get a is equals to 2. a को भ्यालु कति भयो त? 2। कसरी भयो यसो विचार गर। x minus 2 र x minus a कम्पेयर गरे भने x र x काटियो, a is equals कति भयो? 2 भयो। So the value of a is 2 here. So according to remainder theorem, remainder r is equals to कति हुन्छ भन्नु त? According to remainder theorem, remainder r is equals to remainder r is equals to fa. Remainder r is equals to fa. Remainder r बराबर fa. a भनेको हामीसँग कति छ? 2 छ। सो f2 रिमाइन्डर fa, a भनेको 2, सो f2। अब f2 भनिसकेपछि के गर्ने? हामीले 2 लाई चाहिँ f को x मा लगाएर राख्ने। सो यसमा राखौं, इट विल बी 2 क्यूब minus 1. 2 क्यूब minus 1 भनेको कति भयो? 8 minus 1, 8 minus 1 भनेको कति भयो? 7 भयो। Therefore remainder r is equals to 7. Therefore remainder r is equals to 7. Remainder r is equals to 7. नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशन यस प्रकार छ। नेक्स्ट क्वेशन छ, डिफाइन डिस्कन्टिन्युटी अफ अ कर्व अफ अ फंक्शन। कुनै पनि फंक्शन कति बेला डिस्कन्टिन्युअस हुन्छ भनेको छ। इफ अ फंक्शन इज नट कन्टिन्युअस, यदि फंक्शन कन्टिन्युअस छैन कुनै पनि पोइन्टमा, यदि फंक्शन कन्टिन्युअस छैन भने देन द फंक्शन इज सेड टु बी डिस्कन्टिन्युअस एट दैट पोइन्ट। यदि फंक्शन कुनै पोइन्टमा कन्टिन्युअस छैन भने हामीले के भन्न सक्छौं? त्यसलाई डिस्कन्टिन्युअस। सो फंक्शन इज सेड टु बी डिस्कन्टिन्युअस एट एनी पोइन्ट इफ इट इज not continuous at that point. So discontinuity of a curve, you can say discontinuity of a curve of a function means the function is not being continuous at any point. So discontinuous भनेर discontinuity भन्ने एउटै हो। If a function is not continuous at any point, then it is said to be discontinuous, or you can say discontinuity at that point. Discontinuity at that point.
So let's move to the next question. Question number 2b. If a matrix A is equals to A, B, C, D, remember 1 को A मा जहिले पनि algebra बाट 2 B पनि algebra, 2 को A मा जहिले पनि continuity को question सोध्छ, 2 को B मा जहिले पनि matrix को 1 marks को question सोध्छ. So if a matrix A is equals to A, B, C, D, find the determinant of A. So हामीसँग के छ भन त A भनेको ABCD छ, एउटा स्क्वायर म्याट्रिक्स दिएको छ ABCD, हामी डिटर्मिनेन्ट निकाल्ने भनेको स्क्वायर म्याट्रिक्स को हो. सो डिटर्मिनेन्ट अफ A इज इक्वल्स टु कति हुन्छ मेन डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गरे पहिला AD अनि सेकेन्ड डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गरौ BC, AD minus BC. So this is the answer. Therefore determinant of A is equals to AD minus BC, AD minus BC. Let's move to the next question. Question number 3a. Question number 3a, we have defined conic section. Conic section भनेको के हो भनेर भनेको छ. Conic section भनेको हेरौँ त एउटा डबल राइट सर्कुलर कोनलाई एउटा प्लेनले इन्टरसेक्ट गर्दाखेरि जुन यो कर्व बनेको छ यो कर्वलाई नै हामीले के भन्न सक्छौं भन्दा this is the conic section. So you can write the answer, a curve obtained by the intersection of double right circular cone with a plane. Intersection of double right circular cone. यहाँनिर कोन मात्र पनि लेख्न सकिन्छ तर डबल राइट सर्कुलर कोन भन्दा सबैलाई समेट्छ अहिले. सो डबल राइट सर्कुलर कोन विथ अ प्लेन. डबल राइट सर्कुलर कोन विथ अ प्लेन. Curve obtained by intersection of double right circular cone with a plane is called conic section. Is called conic section. So this is the answer. Let's move to the next question. State the equation of circle with center is a comma b and radius r. एउटा सर्कल को इक्वेसन निकालो जसको सेन्टर कति छ a b छ र रेडियस r छ भन्छ. डाइरेक्टली लेख्नु आन्सर. The equation of circle with center is a b and radius r. The equation of circle whose center is a b and radius is r is के हुन्छ भन्नु त फर्मुला x minus a को होल स्क्वायर प्लस y minus b को होल स्क्वायर इक्वल्स टु r स्क्वायर. किन भन्दा हामीसँग h को भ्यालु कति भयो a भयो र k को भ्यालु कति भयो b भयो. सो फर्मुला के भयो x minus a को होल स्क्वायर प्लस y minus b को होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर. दिस इज द फर्मुला. दिस इज द आन्सर अफ दिस क्वेशन. सो रिमेम्बर इट. ओके, x minus a होल स्क्वायर प्लस y minus b होल स्क्वायर इज इक्वल्स टु r स्क्वायर. So let's move to the next question. Express 2 sin alpha sin beta in the sum or difference of cosine भनेको छ. हामीसँग यो फर्मुलाको लिस्ट मैले अघिल्लो स्टेपमा पनि याद गर्न लगाएको थिए. sin c plus sin d is equals to 2 sin c plus d by 2 cos c minus d by 2 sin c minus sin d 2 cos c plus d by 2 sin c minus d by 2. अब यो केसमा हेरौँ है त 2 sin alpha sin beta यो प्रोडक्ट बनाउन जानु पर्यो. 2 sin alpha sin beta भनेको यो क्वेशन यो फर्मुलामा हेरौँ त 2 sin alpha sin beta जुन छ यहाँ हेरौँ 2 sin alpha sin beta भनेको 2 sin a sin b. सो ए को ठाउँमा के राख्नु पर्यो यहाँ अल्फा राख्नु पर्यो, बी को ठाउँमा बीटा राख्नु पर्यो. सो आन्सर कसरी लेख्ने भने आन्सर 2 sin alpha sin beta is equals to 2 sin alpha sin beta is equals to cos a minus b minus cos a plus b. Cos a minus b minus cos a plus b. Remember the answer. Okay, फर्मुला याद गर्ने त यो 8 वटा फर्मुला. So if cot x is equals to tan x, what is the acute angle of x भनेको छ. cot x र tan x को भ्यालु दुईटा इक्वल छ भने यसको acute angle को भ्यालु के हुन्छ, acute angle को भ्यालु कति हुन्छ निकाल भनेको छ. सो कसरी निकाल्ने यसलाई सी हियर. हामीले यो फर्मुला सम्झिनु पर्यो. सो म्याजिक हेक्सागन जुन छ मैले क्लासमा पढाएको छु म्याजिक हेक्सागन भनेर. त्यो म्याजिक हेक्सागन कसरी सम्झिने भने sin cos को बाटोमा tan कट गुडाउँदै sec cos sec हिँडेका 1 लाई चढाउँदै यो एउटा नेमोनिक्स बनाएको छु मैले यसलाई याद गर्नको लागि. sin र cos tan र cot sec र cosec अनि 1. सो हामीले अहिले के चाहिन्छ भने जस्तो sin 90 minus θ भनेको के हुन्छ cos θ. sin 90 minus θ भनेको cos θ, cos 90 minus θ भनेको sin θ. यो गीत याद गर्ने भने सजिलो हुन्छ. म्याजिक हेक्सागन सम्झिनु यो सम्झिनको लागि. सो tan 90 minus θ cot θ, cot 90 minus θ tan θ, sec 90 minus θ cosec θ र cosec 90 minus θ के हुन्छ sec θ हुन्छ. सो यो दुईटा इक्वल हो त. sin 90 minus θ cos θ, cos 90 minus θ sin θ, tan 90 minus θ cot θ, cot 90 minus θ tan θ, sec 90 minus θ cosec θ, cosec 90 minus θ sec θ. सो अब यो केसमा के दियो cot र tan को रिलेसन दियो. cot र tan वाला दिएको छ भने you can use this compound angle, sorry this complementary relation formula. complementary relation वाला trigonometric ratios दियो भने यो टेक्निकबाट सल्भ गर्नु. सो सल्युसन हामीसँग के दिएको छ हेरौँ त. here cot x is equals to tan x दिएको छ. सो आइदर cot x लाई tan x मा चेन्ज गर्ने, cot लाई tan मा 90 minus x बाट हैन, or tan लाई cot मा चेन्ज गर्ने. सो cot x भनेको tan 90 minus x,
tan 90 degree minus x is equals to tan x. tan 90 degree minus x is equals to tan x. एंगल कंपेयर गरौ, एंगल कंपेयर गर्दा के हुन्छ र त 90 degree minus x is equals to x or 90 degree is equals to x plus x. यो फर्मुला सम्झिनु है, मैले cot x लाई चाहिँ tan 90 minus x लेखेको. So 90 degree is equals to 2x or 90 degree divided by 2 is equals to x. 90 upon 2 भने कति डिग्री भयो? 45 degree is equals to x. Therefore the value of x is 45 degree. और लेख्न सकिन्छ therefore the acute angle of x is 45 degree. Therefore the acute angle of x is 45 degree. Let's move to the next question. If a vector is equals to kb vector, what is the angle between a vector and b vector भनेको छ, where k is a scalar quantity. Remember, a vector is equals to kb vector भन्ने कस्तो कन्डिसन हो भने यदि एउटा a vector छ र अर्को vector चाहिँ kb vector छ, k times b vector, मतलब k times b vector. एउटा a vector छ र अर्को k times b vector. यो दुईटा यदि इक्वल छ, a vector बराबर kb vector छ भने we can say that these two are parallel to each other. दुईटा भेक्टरहरु यदि एक अर्काको स्केलर मल्टिपल हुन्छन्, अर्थात् आइदर a vector is equals to kb vector अथवा b vector is equals to ka vector हुन्छ भने we can say that these two vectors are parallel to each other. प्यारलल भनिसकेपछि है त a vector यहाँ छ, b vector पनि यही डाइरेक्सनमा छ भने दुईटै भेक्टरलाई हामीले के भन्न सक्छौं, they are parallel to each other. So प्यारलल छ भने दुईटाको बीचको एंगल कति हुन्छ? प्यारलल सँगै यसमा एन्टी प्यारलल पनि भन्न सक्छौ. एउटा भेक्टर यता छ भने एउटा भेक्टर अर्को डाइरेक्सनतिर. So यो एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई तिमीले यताबाट तान हैन, मैले यताबाट तान्छु भने यो दुईटा फोर्स अपोजिट डाइरेक्सनमा भयो भने F1 फोर्स यतातिर लाग्यो, F2 फोर्स अर्को डाइरेक्सनमा लाग्यो भने यो के भयो? यो चाहिँ अपोजिट डाइरेक्सनमा भयो. सो अपोजिट डाइरेक्सनमा छ भने त्यो चाहिँ एन्टी प्यारलल. मैले पनि यतै तानिरहेको छु, एउटा अब्जेक्ट छ, मैले पनि यतै तानिरहेको छु, तिमीले पनि यही फोर्सले यतै तानिरहेको छौ भने त्यो चाहिँ के भयो? अर्को फोर्सले यतै तानिरहेको छ भने यो के भयो? दुईटा चाहिँ सेम डाइरेक्सनमा भयो. सो वी क्यान से दैट दे आर प्यारलल. यो प्यारलल भयो, यो एन्टी प्यारलल भयो. प्यारललको केसमा दुईटाको बीचमा एंगल 0 डिग्री. दुईटा भेक्टर है त कसरी सम्झिने भने यसरी है त. यहाँ F1 भन्ने भेक्टर थियो, पहिला मानौ F2 यतातिर थियो. पहिला केही एंगल थियो दुईटाको बीचमा. दुईटाको बीचको एंगल पनि घटाउँदै ल्याए. F1 पनि यही छ, F2 पनि यही ओभरल्याप भएको छ. ओभरल्यापै भएको छ भने त दुईटाको बीचको एंगल कति डिग्री भयो? 0 डिग्री भयो. सो एंगल एउटा 0 डिग्री भयो. सो एन्टी प्यारलल केसमा यसमा हेरौं, जस्तो a भेक्टर यतापट्टि छ र b भेक्टर यतापट्टि छ भने दुईटा भेक्टरको बीचमा यो भेक्टर र यो भेक्टरको बीचमा एंगल कति डिग्री भयो र 180 डिग्री. सो आन्सर कसरी लेख्ने भन्ने यहाँ हेर. मैले यसमा पिक्चरमा पनि देखाएको छु. यो a भेक्टर र b भेक्टर दे आर प्यारलल. This a vector and this vector are anti-parallel. So answer कसरी लेख्ने? The angle between, आज पहिला यसरी लेखौं, if a vector is equals to kb vector, then a vector is parallel or anti-parallel to b vector. Anti-parallel to b vector. Parallel छ अथवा anti-parallel छ, त्यस्तो बेलामा एंगल के हुनु भयो? So the angle between a vector and b vector is 0 degree or 180 degree. यो केस भनेको 0 डिग्री वाला केस भयो, फर्स्ट केस. सेकेन्ड केस भनेको 180 डिग्री अथवा एन्टी प्यारलल वाला केस भयो. सो लेट्स मूव टु द नेक्स्ट क्वेशन. व्हाट इज द इन्भर्स अफ p if p is inside the circle of inversion भनेको छ. मैले पहिला पनि यसमा डिस्कस गरिदिएको सेट 1 मा पनि. सो p भन्ने पोइन्ट बाहिर छ भने p प्राइम भन्ने पोइन्ट भित्र हुन्छ, p भन्ने पोइन्ट भित्र छ भने p प्राइम भन्ने पोइन्ट बाहिर हुन्छ, र p भन्ने पोइन्ट यदि सर्कम्फरेन्समै छ भने p प्राइम भन्ने पोइन्ट पनि त्यही हुन्छ. सो यो क्वेशनले के भन्यो? इन्भर्स अफ p कहाँ हुन्छ? if p is inside the circle of inversion. यदि p चाहिँ इन्भर्स इनसाइड छ भने यो p प्राइम कहाँ हुन्छ? आउटसाइड द सर्कल अफ इन्भर्सन. सो आन्सर के हुने भयो यसको? आन्सर हुन्छ if p is inside the circle of inversion, if p is inside the circle of inversion, if p is inside the circle of inversion, then inverse of p is outside the circle of inversion. Then inverse of p is outside the circle of inversion. यदि p inside छ भने inverse of p outside. यदि p outside of circle छ भने inverse of p चाहिँ inside of circle. Okay, now let's discuss this question number 6a. If x plus 2 is a factor of fx equals to x cube plus kx square minus 4x plus 12, then find the value of k. एउटा पोलिनोमियल छ fx, यसको फ्याक्टर x plus 2 छ भने find the value of k भनेको छ. र कन्सेप्ट जानिराखौं.
6 को फ्याक्टर 2 हो। यदि 6 को फ्याक्टर 2 हो भने 2 ले 6 लाई डिभाइड गर्दा यसको रिमाइन्डर कति आउँछ 0 आउँछ। त्यसैगरी fx भन्ने पोलिनोमियललाई x + 2 भन्ने बाइनोमियलले डिभाइड गर्दा यदि यो फ्याक्टर हो भने यसको पनि रिमाइन्डर के हुनुपर्छ 0 हुनुपर्छ। र रिमाइन्डर थ्योरमले के भन्छ भने रिमाइन्डर भनेको त fa भन्छ। सो fa बराबर के हुनु पर्यो 0 हुनु पर्यो। सो सुरुमा के गर्ने भने यो fx भन्ने पोलिनोमियल fx दिएकै छ, नाम दिएको छ, यसलाई सपोज गर्नु परेन। यदि नाम दिएन भने पहिला सपोज गर्ने। सल्युसन हियर fx इज इक्वल्स टु x³ प्लस kx² माइनस 4x प्लस 2 माइनस 12 माइनस 4x प्लस 12। यो दिएको जुन बाइनोमियल छ यसलाई चाहिँ x प्लस 2 जुन छ यसलाई चाहिँ x माइनस a सँग कम्पेयर गर्ने। comparing x plus 2 with x minus a, x plus 2 with x minus a, we get a is equals to minus 2. यो a equals to minus 2 यदि बुझेन भने यहाँ हेरौँ, x plus 2 लाई हामीले केसँग कम्पेयर गरिरहेका छौँ, x minus a सँग कम्पेयर गरिरहेका छौँ, x भइहाल्यो, अनि 2 बराबर के हुनु भयो minus a हुनु भयो। सो minus 2 यता के हुन्छ minus 2 बराबर a। सो a को भ्यालु यसरी minus 2 आयो। सो यसको भ्यालु यसरी minus 2 आइसकेपछि अब हामीले रिमाइन्डर थ्योरम युज गरौँ। फ्याक्टर भने पनि रिमाइन्डर भने पनि रिमाइन्डर थ्योरम नै युज गर्ने। बाई युजिङ रिमाइन्डर थ्योरम। रिमाइन्डर थ्योरमले रिमाइन्डर के हुन्छ भन्छ, बाई युजिङ रिमाइन्डर थ्योरम, बाई युजिङ रिमाइन्डर थ्योरम। रिमाइन्डर थ्योरम अनुसार त रिमाइन्डर बराबर के हुनुपर्छ fa हुनुपर्छ। रिमाइन्डर r बराबर fa हुनुपर्छ। तर रिमाइन्डर चाहिँ यो केसमा 0 किन हुन्छ भने यसमा 0 हुन्छ किनभने यो फ्याक्टर हो। 6 लाई 6 को फ्याक्टर 2 हो भने 2 ले 6 लाई डिभाइड गर्दा रिमाइन्डर 0 हुनु पर्यो। सो यो केसमा पनि यदि फ्याक्टर हो सो द रिमाइन्डर मस्ट बी 0। fx लाई x + 2 ले डिभाइड गर्दा यो त फ्याक्टर हो भने चाहिँ रिमाइन्डर के हुनु पर्यो 0 हुनु पर्यो। f - 2 0 इज इक्वल्स टु यो -2 लाई f को x मा राखौं। f को x भनेको यो जहाँ x छ त्यो x ठाउँमा भ्यालु राखौं। सो इट विल बी -2³ प्लस k इन्टु -2² माइनस 4 इन्टु -2 प्लस 12 -2 प्लस 12। यहाँनिर के लेख्दा हुन्छ भने सिन्स x + 2 इज अ फ्याक्टर रिमाइन्डर इज 0। x + 2 इज अ फ्याक्टर रिमाइन्डर इज 0। रिमाइन्डर इज इक्वल्स टु 0। रिमाइन्डर इक्वल्स टु 0। यदि बुझेन भने यो रिजन लेखिराख्नु। सो यसलाई सिम्प्लिफाई गरौँ फर्दर। 0 इज इक्वल्स टु -2³ इज -8 -2² इज 4 सो प्लस 4k माइनस माइनस प्लस सो 4 2 जा 8 प्लस 12। यसलाई फर्दर सिम्प्लिफाई गरौँ। 0 इज इक्वल्स टु -8 र प्लस 8 काटियो। सो यो के हुन्छ 4k प्लस 12। 12 यता शिफ्ट गऱ्यो के हुन्छ यो -12 इज इक्वल्स टु 4k और -12 अपन 4 इज इक्वल्स टु k और -3 is equals to k. Therefore, the value of k is -3. Therefore, the value of k is -3. Here, k equals to -3 भनेर पहिला लेख्नु। Therefore, the value of k is -3. This is the answer. Question number 6b मा यो अर्थमेटिक सिक्वेन्सबाट सोधेको छ। यो क्वेशनलाई हामीले टर्मको कन्सेप्टबाट नि गर्न सक्छौं अथवा मिनको कन्सेप्टबाट नि गर्न सक्छौं। मिनको कन्सेप्टबाट गर्ने हो भने यो अगाडिको टर्मलाई a मान्ने, यसलाई b मान्ने र बिचकोलाई चाहिँ am, अर्थमेटिक मिन am। am इज इक्वल्स टु हामीसँग फर्मुला के छ, am इज इक्वल्स टु a प्लस b/2। सो am को भ्यालु m + 1, a को भ्यालु 25 र b को भ्यालु 35/2 सिम्प्लिफिकेसन गर्ने अनि m को भ्यालु आउँछ। अथवा यसलाई हामीले टर्मको कन्सेप्टबाट नि गर्न सक्छौं। यो फर्स्ट टर्मलाई हामीले t1 सपोज गर्ने, सेकेन्ड टर्मलाई t2 सपोज गर्ने र थर्ड टर्मलाई t3 सपोज गर्ने। अर्थमेटिक सिक्वेन्समा यदि टर्महरु अर्थमेटिक सिक्वेन्समा छ भने t2 - t1 बराबर के हुन्छ t3 - t2 हुन्छ। सो डिफरेन्स सेम हुनुपर्छ। सो त्यो कन्सेप्ट युज गरेर पनि सल्भ गर्न सकिन्छ, सिम्प्लिफाई गरेर निकाल्न सकिन्छ। म यसलाई चाहिँ मिनको कन्सेप्टबाट यसमा गर्न गइरहेको छु। सो सुरुमा सोलुसन के लेखौं भने सुरुको टर्मलाई a मानौं। लेट फर्स्ट टर्म a इज इक्वल्स टु 25, b इज इक्वल्स टु 35 र am इज इक्वल्स टु कति m + 1। am इज इक्वल्स टु m + 1, m इज इक्वल्स टु what? हामीलाई के थाहा छ भने am को फर्मुला we know that the formula for am is
We know that am is equals to a plus b by 2. am को value कति छ हामीसँग m plus 1. The value of a is 25. The value of b is 35 divided by 2. So 2 लाई यता ल्याएर क्रस मल्टिप्लाई गर 2 times m plus 1 is equals to 35 plus 25 it will be 70. Sorry, it will be 60. 25 plus 35 it is 60 divided by 2. Sorry, यो 2 अर्कोपट्टि गइसकेको छ 60. 2m plus 2 is equals to 2m plus 2 is equals to कति भयो त 60. 2 अर्कोपट्टि जान्छ 2m is equals to 60 minus 2. 2m is equals to 58 and m is equals to 58 divided by 2. So m is equals to कति भयो 29 भयो. So m is equals to 29. m is equals to 29. Therefore the value of m is 29. Therefore m is equals to 29. This is the answer. Sorry, 29. Now let's discuss question number 6C. 6 को C मा यो linear programming को question सोधेको छ. Linear programming को question normally 5 marks मा या 4 marks मा सोध्छ भने यो सेटमा 2 marks को question सोधेको छ. यो question मा 2 marks मा सोध्दाखेरि कहिले inequality दिएर ग्राफ बनाउन भन्छ, inequality दिएर ग्राफ बनाउन भन्छ भने कहिले ग्राफ दिएर inequality बनाउन भन्छ. कहिले inequality दिएर ग्राफ, कहिले ग्राफ दिएर inequality. यो क्वेशन चाहिँ सेकेन्ड टाइपको हो जसमा के दिएको छ एउटा ग्राफ दिएको छ इनइक्वालिटी को र यसको इनइक्वालिटी के हुन्छ त्यो चाहिँ निकाल भनेको छ. सो यो इनइक्वालिटी निकाल्ने हामीसँग दुईटा स्टेप छ. एउटा भनेको पहिला यसको इक्वेसन निकाल्ने बाउन्ड्री लाइनको अथवा यो जुन यो स्ट्रेट लाइन छ यो बाउन्ड्रीमा यो स्ट्रेट लाइनको पहिला यसको के गर्ने यसको चाहिँ इक्वेसन निकाल्ने. इक्वेसन निकाल्ने हामीसँग दुईटा तरिका. एउटा भनेको 2 पोइन्ट फर्म र अर्को भनेको चाहिँ डबल इन्टरसेप्ट फर्म. मैले सेट 1 मा 2 पोइन्ट फर्म युज गरेको छु. यसमा चाहिँ मैले डबल इन्टरसेप्ट फर्म युज गरेर सल्भ गर्ने छु. सो पहिला इक्वेसन निकाल्ने 1 नम्बरमा र 2 नम्बरमा त्यो इक्वेसनलाई केमा चेन्ज गर्ने इनइक्वालिटीमा चेन्ज गर्ने. इक्वेसनलाई इनइक्वालिटीमा चेन्ज गर्ने. सो यसको सोलुसनमा लागौं. सुरुमा हामीलाई के दिएको छ हेरौँ त. यहाँ पोइन्टहरु दिएको छ. यो पोइन्टहरु C कति हुन्छ र B कति हुन्छ. C को कोअर्डिनेट कति हुन्छ हेरौँ त 0 -1 र -2 छ भने यो कोअर्डिनेट कति भयो -2, 0. यसको यो कोअर्डिनेट कति हुन्छ C को 0 अनि 1 2 3 0, 3. द कोअर्डिनेट अफ C इज 0, 3. B को कोअर्डिनेट -2, 0 र C को कोअर्डिनेट 0, 3. सो पोइन्ट दिएको छ. पोइन्ट 2 पोइन्ट फर्म युज गर्न सकिन्छ. सेट 1 मा मैले त्यसरी गरेको छु. तर यसमा चाहिँ मैले डबल इन्टरसेप्टबाट गर्ने भएको भएर यसको y इन्टरसेप्ट कति भयो त y इन्टरसेप्ट अथवा y एक्सिस मा काटेको पोइन्ट देखि ओरिजिन सम्मको डिस्टेन्स भने कति भयो 3 युनिट्स भयो र यसको x इन्टरसेप्ट कति भयो -2 भयो. x इन्टरसेप्ट -2, x इन्टरसेप्ट भनेको a भनेको -2 र y इन्टरसेप्ट भनेको b भनेको कति भयो 3 भयो. सो यो b यो कति a. सो सुरुमा लेखौं सोलुसन. हियर यसमा हामीसँग के छ x इन्टरसेप्ट छ. Here x intercept a is equals to x intercept a is equals to -2. यो x intercept भयो र y intercept b is equals to कति छ 3 छ. सो यो x intercept र y intercept थाहा छ भने हाम्रो इक्वेसन के हुन्छ हेरौँ त. इक्वेसन अफ लाइन BC or बाउन्ड्री लाइन BC. इक्वेसन अफ बाउन्ड्री लाइन BC. यसलाई बाउन्ड्री लाइन किन भनेको भन्दा यो भन्दा माथि एउटा हाफ प्लेन छ, यो भन्दा तल एउटा हाफ प्लेन छ. सो यसले चाहिँ बाउन्ड्रीको काम गरेको छ. यो हाफ प्लेन दुईटा हाफ प्लेन छ, एउटा यो भन्दा तल एउटा यो भन्दा माथि. यसले रिप्रेजेन्ट गर्ने हाफ प्लेन एउटा चाहिँ यो भन्दा बाहेकको हाफ प्लेन. सो यसको चाहिँ बाउन्ड्रीलाई बाउन्ड्री लाइन भन्ने. BC को लाइन जुन छ यसलाई हामीले बाउन्ड्री लाइन भन्छौं. सो इक्वेसन अफ बाउन्ड्री लाइन BC इज के हुन्छ हेरौँ त x by a plus y by b is equals to 1. डबल इन्टरसेप्ट युज गर्नु. x इन्टरसेप्ट र y इन्टरसेप्ट भयो भने डबल इन्टरसेप्ट युज गर्दियौ. इज द इक्वेसन अफ बाउन्ड्री लाइन BC इज x by a plus y by b is equals to 1. अथवा यहाँतिर by using डबल इन्टरसेप्ट फर्म भनेर लेख्न सकिन्छ. a भनेको चाहिँ हामीसँग -2 छ, a भनेको -2 र b भनेको 3 छ. y by 3 is equals to 1. अब यो -2 जुन तल छ यो चाहिँ माथि मल्टिप्लाई गरे भने -x by 2 भयो प्लस y by 3 is equals to 1. याद गर्नु होला. जस्तो कि
-2/3 छ भने यो -2/3 पनि यसरी पनि लेख्न सकिन्छ र 2/-3 यसरी पनि लेख्न सकिन्छ। एलसीएम लियो भने 2 र 3 को एलसीएम 6 हुन्छ। 2 3 जा 6, 3 into -x it is -3x, 3 2 जा 6, 2 into y it is 2y, it is equals to 1। क्रस मल्टिप्लाई गरौँ अब, और -3x plus 2y is equals to 6, -2y minus 3x plus 2y is equals to 6, यसलाई यसरी लेख्न सकिन्छ 2y minus 3x is equals to 6, 2y minus 3x is equals to 6। ल, 1 नम्बरको काम सकियो, इक्वेसन आयो। अब हामीलाई यसलाई इनइक्वालिटीमा चेन्ज गर्ने। इनइक्वालिटीमा चेन्ज गर्नका लागि हामीले पहिला टेस्टिङ पोइन्ट लिने, टेस्टिङ पोइन्ट लिएर यसको लेफ्ट साइडमा राख्ने र यसको राइट साइडसँग कम्पेयर गर्ने। जुन कन्स्ट्यान्ट छ त्यो कन्स्ट्यान्टसँग हामीले के गर्ने, कम्पेयर गर्ने। त्यो ठुलो हुन्छ कि सानो हुन्छ त्यसलाई हामीले कम्पेयर गरेर लेख्छौँ र एउटा इनइक्वालिटी बन्छ। सो यो ग्राफ कता फर्केको छ हेरौँ त। ग्राफ जुन छ यो ग्राफ अथवा यो इनइक्वालिटी रिप्रेजेन्ट गर्ने जुन हाफ प्लेन छ यो त ओरिजिनतिर फर्केको छ। कुनै एउटा पोइन्ट यसले रिप्रेजेन्ट गर्ने जुन ग्राफ छ, यसले सेट गरेको जुन ग्राफ छ त्यतातिरको कुनै पोइन्ट, जस्तो 0,2 लिए पनि भयो, 0,1, 0,0 हैन, -1,0 लिए पनि भयो। तर मैले 0,0 लिन्छु, मलाई सजिलोको लागि 0,0 लिन्छु। यहाँ मध्ये जुनसुकै पोइन्टहरु लिए पनि छ, यताको कुनै पोइन्ट। सो यसलाई 1 भनेर लेखौँ। टेकिङ टेस्टिङ पोइन्ट 0,0, टेस्टिङ पोइन्ट 0,0 लियो भने यसमा राखौँ, लेफ्टमा राखौँ। 2 into 0 minus 3 into 0, यो भनेको कति आउँछ 0, 2 0 0 0 minus 3 minus 0 minus 0 भनेको 0। तर यो 0 भनेको त यसको राइटमा कम्पेयर गर्दा 0 भनेको त 6 भन्दा सानो हो। 0 भनेको के हो, 6 भन्दा सानो हो, 6 भन्दा सानो हो है। सो 0 भनेको के भयो, 6 भन्दा सानो भयो। 0 भनेको 6 भन्दा सानो, इक्वल्स टु 0। यो सल्भ गर्दा 0 आयो, जुन 0 भनेको चाहिँ 6 भन्दा सानो आयो। इट इज लेस देन 6 र यसलाई हामीले 2 नम्बर भनेर यसरी लेख्न सकिन्छ है। इट इज लेस देन 6 अथवा यसलाई यसरी लेख्न सकिन्छ। यहाँनिर माथि चाहिँ इट इज इक्वल्स टु 0, यो 0 भनेको चाहिँ 6 भन्दा के हो, सानो हो। सो यसलाई कम्बाइन गरिदिउँ, 1 and 2 फ्रम 1 and 2, 1 र 2 बाट हामीलाई के थाहा भयो भने, 1 र 2 बाट हामीलाई के थाहा भयो भने, यहाँ हेरौँ त, यहाँ चाहिँ 2y minus 3x, l चाहिँ इक्वल्स टु 6 छ, l चाहिँ लेस देन 6 छ भन्छ। सो दुईटा कम्बाइन गर्यो भने 2y minus 3x is less or equal to, यो एन्ड हैन or हो, lesser equals to 6, 2y minus 3x is lesser equal to 6, therefore the required inequality is 2y minus 3x is lesser equals to 6, यो एन्सर भयो। Let's move to the next question, question number 7a। क्वेशन नम्बर 7a मा हामीले यहाँ म्याट्रिक्सको क्वेशन सोधेको छ। 7a र 7b जहिले पनि म्याट्रिक्सको सोध्छ। 6 को एबीसी भनेको अल्जेब्राबाट र 7 को एबी भनेको म्याट्रिक्सको। म्याट्रिक्सको नर्मली 7a मा हामीलाई इन्भर्स म्याट्रिक्ससँग रिलेटेड क्वेशन सोध्छ। सो इन्भर्स म्याट्रिक्स क्वेशन के भनेको छ, द इन्भर्स अफ म्याट्रिक्स M273 इज द म्याट्रिक्स 3 minus 2 minus 7m, फाइन्ड द भ्यालु अफ m भनेको छ भने यो अगाडिको म्याट्रिक्सलाई a सपोज गरौँ र पछाडिको म्याट्रिक्सलाई b सपोज गरौँ। यदि दुईटा म्याट्रिक्स एक अर्काको इन्भर्स हुन्छ भने ab बराबर i हुन्छ, ab बराबर i अथवा ba बराबर y i, ab अथवा ba बराबर के हुन्छ, i, आइडेन्टिटी म्याट्रिक्स हुन्छ। फर एक्जाम्पल 2 भन्ने नम्बर छ, यसको रेसिप्रोकल अथवा यसको इन्भर्स, रेसिप्रोकल अथवा यसको इन्भर्स 2 इन्भर्स अथवा भनौँ 1/2, 1/2 ले मल्टिप्लाई गर्ने के हुन्छ, यो 1 हुन्छ, 2 र 2 काटिन्छ अनि 1 हुन्छ। त्यसैगरी म्याट्रिक्समा यदि एक अर्काको इन्भर्सलाई a र a इन्भर्स, अथवा यदि हामीलाई थाहा छ a र b एक अर्काका इन्भर्स हुनु भने a र a इन्भर्स एक अर्काको इन्भर्स भए जस्तै दुईटालाई मल्टिप्लाई गर्ने के हुन्छ, i अथवा आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्सले नर्मल मल्टिप्लिकेसनमा 1 को जस्तो काम हुन्छ त्यस्तै काम गर्छ। सो रिमेम्बर, यदि एक अर्काका इन्भर्स हुनु भने ab इज इक्वल्स टु i भन्ने कन्सेप्ट युज गर्ने। सो यसलाई a भनेर सपोज गरौँ, लेट a इज इक्वल्स टु M273 and b is equals to 3 minus 2 minus 7 अनि m, a त्यो भयो र यो b यो भयो। सो यो दुईटा म्याट्रिक्स एक अर्काको इन्भर्स छ। since a and b are inverse matrices of each other, यदि since a र b एक अर्काको इन्भर्स हुन्, सो ab इज इक्वल्स टु i, आइदर ab इज इक्वल्स टु i गरे भयो अथवा ba इज इक्वल्स टु i गर्दा पनि हुन्छ। मैले a लेखिहालेँ। सो a
m273, value of b 3 minus 2 minus 7 m is equals to the value of I is 1001. Multiply गर्दा फर्दर यो m र 3 मल्टिप्लाई गर्दा कति भयो 3m यसलाई मल्टिप्लाई गर्ने सो m र 3m minus 7 to the 14 minus 7 to the 14 अनि यसलाई minus 2m plus 2m minus 2m plus 2m 7 ले 3 लाई 21 minus 21 3 7 is 21 minus 21 7 into minus 2 minus 14 plus 3m minus 14 plus 3m this is equals to 1001 मल्टिप्लाई गर्दा एकदम ख्याल गर्नु यसमा हामीले के गरेको छ भने रोले कलमलाई मल्टिप्लाई गर्ने हो रोले कलमलाई यो रोले यो कलमलाई m into 3 3m 2 into minus 7 minus 14 so m into minus 2 minus 2m 2 into m minus 2m plus 2m so अब के गर्ने भने हामी त निकाल्नु पर्ने त m को भ्यालु हो क्वेशनले के भनेको छ फाइन्ड द भ्यालु अफ m भनेको छ सो फाइन्ड द भ्यालु अफ m भनेको भएर अब हामीले m निकाल्नतिर फोकस हुनु पर्यो m कसरी निकाल्ने भने बाइ कम्पेयरिङ अथवा कम्पेयरिङ द करेस्पोन्डिङ कम्पोनेन्ट्स अर कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स पनि लेख्न सकिन्छ कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स व्हाट वी गेट हियर इज कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स के हुन्छ हेरौँ त यसमा 3m minus 14 भनेको 1 सँग इक्वल हुन्छ अथवा जुनसुकै कम्पेयर गरौँ minus 14 plus 3m is equals to पनि 1 गर्न सकिन्छ है यसलाई सिम्पल फर्दर सिम्प्लिफाई गरे पनि हुन्छ मैले यसलाई फर्दर सिम्प्लिफाई गरे 3m minus 14 यहाँ 0 0 minus 14 plus 3m रहेछ minus 14 plus 3m this is equals to 1001 ल कम्पेयर गर्दाखेरि के आयो भने त 3m minus 14 is equals to 1 3m लाई यो साइडमा राखौं it is equals to 1 plus 14 3m is equals to 15 or m is equals to 15 divided by 3 or m is equals to 5 therefore the value of m is 5 so this is the solution of this question okay question number 7b यसमा डिटर्मिनेन्टमा बेस्ड भएको क्वेशन सोधेको छ डिटर्मिनेन्टको फेरि फर्मुला थाहा छैन भने पहिला फर्मुला रिकल गर्नु होला जस्तो कुनै एउटा म्याट्रिक्स A is equals to 1 2 3 4 छ भने एउटा म्याट्रिक्स 1 2 3 4 छ भने यसको डिटर्मिनेन्टको फर्मुला के हुन्छ डिटर्मिनेन्ट अफ A is equals to 1 into 4 minus 3 into 2 सो यो म्याट्रिक्सको सट्टामा यस्तो सिम्बल दियो भने 1 2 3 4 भन्यो भने यसले म्याट्रिक्स हैन यसले डिटर्मिनेन्टलाई रिप्रेजेन्ट गरेको हो सो डिटर्मिनेन्ट रिप्रेजेन्ट गरेको छ भने हामीले त्यतिबेला डिटर्मिनेन्टको फर्मुला युज गर्नुपर्छ सो सोलुसन हामीलाई के दिएको छ हेरौँ त यसमा हियर 2p 7 minus 5 9 is equals to minus 1 है is equals to minus 1 दिएको छ यसलाई अब सल्भ गरौँ यो मल्टिप्लाई गरौँ 2p ले 9 लाई मल्टिप्लाई गरौँ कति हुन्छ 2p into 9 minus minus 5 ले 7 लाई minus 5 into 7 is equals to minus 1 2p into 9 भनेको 18p minus minus plus 7 5 35 is equals to minus 1 so यो के हुन्छ 18p is equals to minus 35 minus 1 minus 35 minus 1 18p is equals to कति भयो minus 36 or p is equals to minus 36 upon 18 this is equals to minus 2 therefore the value of p is minus 2 therefore the value of p is minus 2 7 को a र b मा जहिले पनि म्याट्रिक्सको क्वेशन सोध्छ a र b मध्ये कि त डिटर्मिनेन्टको कि त इन्भर्स सँग रिलेटेड क्वेशन्सहरु धेरै जसो सोध्छ सो 8 को a मा हामीलाई यहाँ कोअर्डिनेट ज्योमेट्रीबाट क्वेशन सोधेको छ 8 को a र b मा कोअर्डिनेट ज्योमेट्रीबाट क्वेशन सोध्छ र यो क्वेशन तिम्रो जुन छ यो पेयर अफ स्ट्रेट लाइनबाट सोधेको छ if the lines represented by the equation 9x square plus 12xy plus k plus 1y square equals to 0 are coincident भनेको दुईटा लाइनहरु एकअर्कासँग ओभरल्याप भएर जाने यही माथिबाट अर्को लाइन ओभरल्याप भएर गएको छ भने दैट द केस अफ कोइन्सिडेन्ट फाइन्ड द भ्यालु अफ k याद गर्ने दुईटा लाइनहरु कोइन्सिडेन्ट छ भन्यो भने त्यो चाहिँ प्यारललको कन्डिसन हुन्छ त्यही नै युज गर्ने हामीले h square equals to ab हामीसँग दुईटा लाइन प्यारल भन्ने कन्डिसन के छ h square equals to ab र मैले बारम्बार भन्ने के गरेको छु भने क्लासमा पढाउँदा
PAP पाप गर्ने बेलामा अथवा परपेन्डिकुलर एंगल र प्यारलल परपेन्डिकुलर एंगल र प्यारललको बेलामा जहिले पनि इक्वेसनलाई के गर्ने भन्दा कम्पेयर गर्ने दिएको इक्वेसनलाई कम्पेयर गर्ने केसँग कम्पेयर गर्ने भने होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीसँग त्यो भनेको ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स 0 सँग कम्पेयर गर्ने अनि a को भ्यालु निकाल्ने h को भ्यालु निकाल्ने b को भ्यालु निकाल्ने अनि यो कन्डिसन युज गर्ने कोइन्सिडेन्ट प्यारललको कन्डिसन छ सो कोइन्सिडेन्टको केसमा h स्क्वायर इक्वल्स टु ab कम्पेयर गरेर h स्क्वायर इक्वल्स टु ab गर्ने So let's discuss this question. Let's solve this question. Solution: given equation is 9x square plus 12xy plus k plus 1 y square equals to 0. यो इक्वेसनलाई केसँग कम्पेयर गर्ने comparing equation 1 with ax square plus 2hxy plus by square equals to 0 सँग कम्पेयर गर्ने यससँग कम्पेयर गर्दाखेरि के आउँछ त a को भ्यालु कति आउँछ र a को भ्यालु 9 कसरी कम्पेयर गर्ने राम्रोसँग ध्यान दिने यो x स्क्वायर को अगाडि नम्बर a छ यहाँ x स्क्वायर को अगाडि नम्बर कति छ 9 छ सो a इक्वल्स टु कति भयो 9 भयो a इक्वल्स टु 9 2h इज इक्वल्स टु 12 xy को अगाडि यहाँ कति छ 2h छ xy को अगाडि कति छ 2h छ अनि यहाँ xy को अगाडि कति छ 12 छ सो यो xy को अगाडि 2h xy को अगाडि 12 सो 2h इज इक्वल्स टु कति भयो 12 सो h को भ्यालु कति भयो 6 भयो सो k प्लस 1 y स्क्वायर को अगाडि b छ y स्क्वायर को अगाडि k प्लस 1 छ सो k प्लस 1 इज इक्वल्स टु b b इक्वल्स टु k प्लस 1 अर यु क्यान राइट हियर b इक्वल्स टु k प्लस 1 हामीलाई यहाँ कोइन्सिडेन्ट भनेको छ कोइन्सिडेन्ट हुनको लागि के हुनुपर्छ कन्डिसन h स्क्वायर इक्वल्स टु ab since the lines are coincident कहिलेकाहीँ प्यारलल पनि भन्न सक्छ प्यारलल भन्ने कन्डिसन चाहिँ सेम युज गर्नु तर प्यारलल र कोइन्सिडेन्टमा थोरै फरक चाहिँ छ सो कोइन्सिडेन्ट h स्क्वायर इक्वल्स टु ab द भ्यालु अफ h इज 6 इज इक्वल्स टु a भनेको हामीसँग 9 र b भनेको k प्लस 1 सिम्प्लिफाई गरौँ 6 स्क्वायर इज 36 दिस इज इक्वल्स टु 9k प्लस 9 9 लाई यता शिफ्ट गर 36 minus 9 is equals to 9k 36 minus 9 it will be 27 it will be 27 or yeah 27 it is equals to 9k or 27 upon 9 is equals to k यो भने कति भयो 3 is equals to k therefore the value of k is 3 therefore the value of k is 3 अब हामीलाई कहिलेकाहीँ यसमा प्यारलल प्रुभ गर्न भन्न सक्छ यसमा चाहिँ प्यारलल दिएर अथवा कोइन्सिडेन्ट दिएर हामीलाई k को भ्यालु अथवा m को भ्यालु p को भ्यालु जेसुकै कुनै पनि कन्स्ट्यान्टहरुको भ्यालु निकाल्न भन्न सक्छ p k m यस्तो भ्यालुहरु निकाल्न भन्न सक्छ कहिले परपेन्डिकुलर भन्न सक्छ कहिले प्यारललसँग रिलेटेड हुन सक्छ कहिले एंगलसँग रिलेटेड हुन सक्छ त्यस्तो केसमा जहिले पनि के गर्नु कम्पेयरिङ विथ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 गरेर गर्नु सो इन 8b दिस इज द क्वेशन अफ सर्कल को क्वेशन दिएको छ फाइन्ड द इक्वेसन अफ सर्कल ह्याभिङ 2,3 एन्ड 4,0 इज द इन पोइन्ट्स अफ डायमिटर एउटा सर्कल छ सर्कलको दुईटा पोइन्ट दिएको छ इन पोइन्ट्सहरु दिएको छ डायमिटरको सर्कलको डायमिटरको इन पोइन्टहरु दिएको छ एउटा 2,3 र अर्को 4,0 दुईटा पोइन्ट दिएको छ यो पोइन्टलाई x1 y1 मान्ने यो पोइन्टलाई x2 y2 मान्ने हामीसँग सर्कलको डायमिटर फर्ममा इक्वेसन के छ x minus x1 टाइम्स x minus x2 प्लस y minus y1 times y minus y2 equals to 0. So, दिएको यो इनको पोइन्टलाई हामीले x1 y1 मानौ सोलुसन लेट यो इनको पोइन्टलाई x1 y1 लेट 2,3 is equals to x1, y1 next one is 4,0 4,0 is equals to x2, y2 अनि कुन फर्म युज गर्ने डायमिटर फर्म युज गर्ने त by using diameter form of equation of circle circle को diameter form हामीसँग इक्वेसन के छ x minus x1 x minus x2 plus y minus y1 y minus y2 is equals to 0 x minus x1 x minus x2 plus y minus y1 y minus y2 is equals to 0 भ्यालु राखौं x1 को भ्यालु कति छ र त x1 को भ्यालु छ 2 x2 को भ्यालु कति छ 4
y minus y1 y1 को भेल्यु छ 3 र y2 को भेल्यु छ 0 दिस इज इक्वल्स टु 0 सो कसरी आको भन्दा कसैले यहाँ हेर x1 को भेल्यु हामीले अगाडि कमा अगाडिको सँग कम्पेयर गर्ने 2 y1 को भेल्यु कति छ 3 सो y1 को ठाउँमा हामीले कति राख्यौ यहाँ 3 राख्यौ x1 को ठाउँमा कति राख्यौ हामीले 2 राख्यौ x1 को ठाउँमा 2 सो x2 भनेको 4 छ x2 भनेको 4 र y2 भनेको छ 0 छ y2 भनेको छ 0 छ सो यसलाई फर्दर सिम्प्लिफाई गरौँ मल्टिप्लाई गरौँ x minus 2 x minus 4 x ले x लाई मल्टिप्लाई गर्दा x स्क्वायर माइनस x ले 4 लाई मल्टिप्लाई गर्दा माइनस 4x माइनस 2 ले x लाई मल्टिप्लाई गर्दा माइनस 2x माइनस माइनस प्लस 2 4 ज 8 प्लस y इन्टु y पहिला सिम्प्लिफाई गर्दाखेरि यो 0 हटाउँदा पनि भइहाल्यो पहिला y minus 0 is y so y into y is y square minus y into 0 you can write here 0 minus 3 into y it is minus 3y minus minus plus 0 times 3 times 0 is 0 so this is equals to 0 or x square सर्कलको इक्वेसन लेख्दाखेरि जहिले पनि सुरुमा x स्क्वायर त्यसपछि y स्क्वायर minus 4x र minus 2x भनेको minus 6x यो minus 3y अनि plus 8 is equals to 0 सुरुमा के आउनु पर्यो x स्क्वायर आउनु पर्यो त्यसपछि y स्क्वायर आउनु पर्यो त्यसपछि x आउनु पर्यो र त्यसपछि y आउनु पर्यो र लास्टमा कन्स्ट्यान्ट आउनु रिमेम्बर सर्कलको लास्टमा जहिले पनि इक्वेसन x स्क्वायर को अगाडिको नम्बर र y स्क्वायर को अगाडिको नम्बर जहिले पनि सेम हुन्छ जहिले पनि सेम हुन्छ कोएफिसिएन्ट अफ x स्क्वायर एन्ड y स्क्वायर कोएफिसिएन्ट अफ y स्क्वायर आर इक्वल इन केस अफ सर्कल therefore the required equation of circle is required equation of circle is required equation of circle is x square plus y square minus 6x minus 3y plus 8 is equals to 0. So this is the equation of circle. Now question number 9a 9 को a b र c मा हामीलाई ट्रिगोनोमेट्री बाट क्वेशन्स छ यो ट्रिगोनोमेट्री को यो सब मल्टिपल एंगल क्वेशन हो सो सल्युसन यसमा के दिएको छ हेरौं त sin थीटा बाइ 2 कति दिएको छ पहिला गिवन के छ हेरौं गिवन sin थीटा बाइ 2 is equals to sin theta by 2 is equals to 1 by 2 a plus 1 by a यो दिएको छ र निकाल्न भनेको के छ cos theta अथवा prove that भनेको छ prove that cos theta is equals to minus 1 by 2 a square plus 1 by a square so sin को भ्यालु दिएर cos मास दिएको छ अथवा sin को भ्यालु हाफ मास दिएको छ र cos को भ्यालु चाहिँ हाफ छैन त्यहाँ त्यसको डबल छ जुन थीटा बाइ 2 छ यसको डबल चाहिँ यहाँ छ एउटा फर्मुला राम्रोसँग याद गर है त हामीसँग फर्मुला के छ भने एउटा cos 2 थीटा को हामीसँग एउटा sin मा छ एउटा cos मा छ फर्मुला एउटा 21 छ एउटा 12 छ 21 र 12 21 मा 2 cos स्क्वायर थीटा minus 1 12 मा 1 minus 2 sin स्क्वायर थीटा हामीलाई sin को भ्यालु दिएको छ र cos को भ्यालु निकाल्न भनेको छ सो cos 2 थीटा को भ्यालु 1 minus 2 sin स्क्वायर थीटा तर cos 2 थीटा नभएर यदि यसमा cos थीटा भयो भने फर्मुला के हुन्छ 1 minus 2 sin स्क्वायर थीटा by 2 यहाँ पनि 2 ले डिवाइड गरेको एंगललाई यहाँ पनि एंगललाई 2 ले डिवाइड गरेको सो cos थीटा भनेको 1 minus 2 sin स्क्वायर थीटा by 2 sin थीटा by 2 को भ्यालु दिएको छ sin थीटा by 2 को भ्यालु दिएको छ भने cos थीटा चाहिँ हामीले यो फर्मुलामा यो भ्यालुलाई रिप्लेस गरेर निकाल्न सक्छौं सो यसको LHS मा हेरौं त LHS हामीले निकाल्नु पर्ने के छ cos थीटा भनेको त कसरी लेख्न सकिन्छ cos 2 times थीटा by 2 cos 2 times theta by 2 so cos 2 theta को फर्मुला के रे cos 2 theta को फर्मुला 2 cos स्क्वायर थीटा minus 1 एउटा अर्को चाहिँ 1 minus 2 sin स्क्वायर थीटा हामीलाई sin को भ्यालु चाहिएको छ अथवा sin को भ्यालु दिएको छ सो हामीले सेकेन्ड फर्मुला युज गर्ने 1 minus 2 sin स्क्वायर थीटा by 2 1 minus 2 sin स्क्वायर थीटा by 2 so let's replace the value of sin theta by 2 यो भनेको यसरी लेख्न सकिन्छ 1 minus 2 sin स्क्वायर थीटा by 2 भनेको sin theta by 2 को होल स्क्वायर sin theta by 2 होल स्क्वायर this is equals to 1 minus 2 sin theta by 2 भनेको कति 1 by 2 a plus 1 by a 2 times 1 by 2 a plus 1 by a को होल स्क्वायर 1 by 2 a plus 1 by a को होल स्क्वायर सो यो कस्तो भयो भने यो a plus b को होल स्क्वायर जस्तो छ भित्रपट्टि सो लेट्स सी फर्दर यसमा हेरौं this is equals to 1 minus 1 minus 1 minus 2 हेरौँ त 1 by 2 को स्क्वायर भनेको के हुन्छ 1 by 2 को स्क्वायर भनेको 1 by 4 1 by 4 अनि बाँकी के रह्यो a plus 1 by a को होल स्क्वायर this is equals to 1 minus 2 र 4 काटिदा कति भयो 2 2 जा 4 so 1 by 2
a plus b को होल स्क्वायर भनेको a स्क्वायर plus 2ab a स्क्वायर plus 2ab plus b स्क्वायर a स्क्वायर plus 2ab plus b स्क्वायर 1 by a को होल स्क्वायर अथवा हैन b स्क्वायर कसरी भएको 1 by a को स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 a को स्क्वायर भनेको a स्क्वायर बुझ्दैन भने यसमा एक्सप्लेन गर्दिए त मैले सो फर्दर अब हेरौं यसमा 2 ले सबैलाई मल्टिप्लाई गर्दै गयो भने के हुन्छ 1 minus 1 by 2 र a ले मल्टिप्लाई गरेर 1 by 2 a स्क्वायर a र a गइहाल्यो यो माइनस 1 by 2 ले 2 लाई मल्टिप्लाई गर्यो 2 1 जा 2 माइनस 1 by 2 ले फेरि कसलाई मल्टिप्लाई गर्ने 1 by a स्क्वायर लाई मल्टिप्लाई गर्ने फर्दर दिस इज इक्वल्स टु 1 minus 1 by 2 a स्क्वायर 1 by 2 a स्क्वायर minus 2 र 2 काटियो minus 1 minus 1 by 2a स्क्वायर minus 1 र plus 1 हिड्यो काटियो this is equals to minus 1 by 2a स्क्वायर minus 1 by 2a स्क्वायर दुईटैबाट minus 1 by 2 कमन आयो minus 1 by 2 कमन आयो अनि के बाँकी रह्यो a स्क्वायर प्लस प्लस कसरी भएको माइनस माइनस प्लस 1 upon a square. This is equals to right hand side. Therefore, LHS is equals to RHS proved. हेर त minus 1 by 2 a square plus 1 by a square आयो. So यहाँबाट cos theta बाट स्टार्ट गरेको LHS right hand side मा minus 1 by 2 a square plus 1 by a square आयो. So therefore LHS equals to RHS proved. So यसमा के गर्यो हामीले सिम्पली फर्मुला लगायो cos 2 theta को फर्मुला लगायो cos theta भनेको cos 2 into theta by 2 किनभने हामीलाई हाफ एंगलमा चाहिएको छ हेर त हाफ एंगलमा चाहिएको छ सो cos 2 theta भनेको 1 minus 2 sin square theta by 2 भ्यालु राख्ने सिम्प्लिफाई गर्ने यु विल गेट द रिजल्ट लेट्स मुभ टु द नेक्स्ट क्वेशन क्वेशन नम्बर 9b 9 को b मा हामीलाई यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियो सँग रिलेटेड क्वेशन दिएको छ यसमा sin a plus sin b upon cos a plus cos b is equals to tan a plus b by 2 भनेको छ tan a plus b by 2 सो फर्मुला सम्झिने एकपटक sin c plus sin d को फर्मुला के हुन्छ हेरौं त sin c plus sin d को फर्मुला हुन्छ 2 sin c plus d by 2 अनि cos c minus d by 2 psi को सिमिलरली cos c plus cos d को फर्मुला के हुन्छ cos c plus cos d को 2 cos c plus d by 2 अनि cos c minus d by 2 this is the main important formula that you need to understand in this question so let's solve this question यसको लेफ्ट ह्यान्ड साइडमा के छ हामीसँग लेफ्ट ह्यान्ड साइडमा छ sin a plus sin b whole upon cos a plus cos b sin c plus sin d को फर्मुला मैले भर्खरै यहाँ एक्सप्लेन गरेको छु sin c plus sin d को फर्मुला के हुन्छ 2 sin c plus d by 2 अनि अर्को cos c minus d by 2 a plus b by 2 cos a minus b by 2 whole upon cos c plus cos d को फर्मुला के हुन्छ 2 cos c plus d by 2 cos c minus d by 2 so यो 2 र 2 क्यान्सल भयो क्यान्सल आउट भयो यो हेर त cos a by a minus b by 2 cos a minus b by 2 दुईटैमा a minus b by 2 a minus b by 2 छ सो दुईटा के भयो भने यो दुईटा चाहिँ क्यान्सल भयो यो दुईटा चाहिँ के भयो काटियो सो व्हाट रिमेन्स इज sin a plus b by 2 sin a plus b by 2 बाँकी रह्यो एउटा र अर्को चाहिँ तलपट्टि cos a plus b by 2 बाँकी रह्यो sin र cos को एंगल एउटै छ र sin अपन cos भनेको रेशियो हामीसँग के हुन्छ tan so tan a plus b by 2 this is equals to right hand side therefore LHS is equals to RHS proved therefore LHS equals to RHS proved so I hope you understand this let's move to the next question question number C 9 को C 9 को ABC मा जहिले पनि ट्रिगोनोमेट्रिक क्वेशन सोध्ने हो so 9 को C को क्वेशन मा फोकस गरौं सोलुसन यसमा के दिएको छ भने त यो सोलुसन अफ ट्रिगोनोमेट्रिक इक्वेसन बाट दिएको छ हामीलाई 2 sin theta minus root 2 is equals to 0 र यो थीटा को भ्यालु चाहिँ यसरी निकाल्नु परेको सच दैट यो थीटा को भ्यालु चाहिँ 90 डिग्री 0 भन्दा ठूलो र 90 को भन्दा सानो हुन्छ यो भ्यालु चाहिँ 90 भन्दा सानो हुन्छ सो 2 sin theta भनेको कति भयो र त 2 sin theta भनेको root 2 minus 2 लाउँदा minus root 2 लाउँदा शिफ्ट गर्दा plus root 2 भयो पहिला sin लाई एक्लै पारौं त यसमा स्ट्यान्डर्ड एंगल बन्छ जस्तो छ root 2 by 2 यो root 2 by 2 भनेको चाहिँ 1 by root 2 हो कसरी हो 1 by root 2 भनेर कसले भन्छ भने 2 भनेको root 2 into root 2 हो है root 2 into root 2 कसरी भन्दा है त root 2 को स्क्वायर हुन्छ नि त
स्क्वायर रुट काटिन्छ त्यसरी √2 इन्टु √2 सो माथिपट्टि √2 तलपट्टि √2 इन्टु √2 √2 र √2 काटिएर 1/√2 भएको है त 1/√2 भएको सो sin थीटा इज इक्वल्स टु 1/√2 1/√2 भनेको साइन कतिमा हुन्छ साइन 45 डिग्रीमा भेल्यु याद गर्नु देयरफोर थीटा इज इक्वल्स टु कति डिग्री भयो 45 डिग्री देयरफोर थीटा इज इक्वल्स टु 45 degree. Therefore, theta is equals to 45 degree. Remember this one. That's the answer. Okay, now let's move to question number 10a. 10 को a मा के छ त a vector को magnitude दिएको छ b vector को magnitude दिएको छ a vector dot b vector भनेको 15/2 दिएको छ find the angle between a vector and b vector भनेको छ remember 10 को a र b मा जहिले पनि vector कै क्वेशन सोध्छ 10 को a मा स्केलर प्रोडक्ट बाट सोध्छ भने 10 को b मा चाहिँ वेक्टर ज्योमेट्री बाट सोध्छ सो a vector को magnitude दिएको छ b vector को magnitude दिएको छ a vector dot b vector दिएको छ र दुईटाको बीचको एंगल निकाल्न भनेको छ भने एंगल निकाल्ने फर्मुला जहिले पनि सम्झिनु a vector dot b vector is equals to a vector को magnitude b vector को magnitude cos theta एंगल सँग रिलेटेड क्वेशन आउँदाबित्तिकै यो फर्मुला जहिले पनि सम्झिनु a vector dot b vector equals to a vector को magnitude b vector को magnitude अनि cos theta remember the formula okay so हामीलाई के दिएको छ a vector dot b vector दिएकै छ a vector को magnitude पनि दिएको छ b vector को magnitude पनि दिएको छ सो सुरुमा लेखौं सोलुसन here a vector magnitude equals to के हेरौं here a vector magnitude is equals to 3 दिएको छ b vector magnitude is equals to 5 दिएको छ a vector dot b vector is equals to 15/2 दिएको छ दुईटाको बीचको एंगल निकाल्न भनेको छ सो एंगल between a vector and b vector theta equals to what now we know that हामीलाई के थाहा छ भने a vector dot b vector equals to थाहा छ a vector dot b vector is equals to a vector को magnitude b vector को magnitude cos theta थाहा छ सो a vector dot b vector को भेल्यु कति छ त 15/2 a vector dot b vector भनेको 15/2 a vector को magnitude भनेको 3 b vector को magnitude भनेको 5 cos theta 15/2 is equals to 3 into 5 भनेको 15 cos theta 15 र 15 के हुन्छ काटिन्छ दुईटा 15 र 15 काटियो so what remains here is 1/2 is equals to cos theta यसलाई हामीले cos theta is equals to कसरी लेख्न सक्छौं cos theta is equals to 1/2 र 1/2 भनेको cos कति डिग्रीमा हो cos 60 डिग्रीमा हो cos theta is equals to cos 60 degree therefore the अथवा यसलाई लेखौं पहिला or theta is equals to 60 degree or theta is equals to 60 degree therefore the value of theta is therefore the value of angle between a vector and b vector is 60 degree so I hope you understand this one angle सँग रिलेटेड हुँदा बित्तिकै जहिले पनि यो फर्मुला सम्झिनु Let's move to question number 10b 10 को b मा जहिले पनि वेक्टर ज्योमेट्री बाट क्वेशन सोध्छ र यसमा चाहिँ के दिएको छ एकचोटी विचार गरौँ पोजिसन भेक्टर्स अफ a b and c पोजिसन भेक्टर अफ a b and c भन्दा बित्तिकै यसलाई oa भेक्टर a को भेक्टर पोजिसन भेक्टर भनेको oa भेक्टर b को पोजिसन भेक्टर भनेको ob भेक्टर के दिएको छ हेरौँ त पोजिसन भेक्टर अफ a b र c दिएको छ लेखिहालौं here यहाँ पोजिसन भेक्टरको नामै तोकेको छैन सो oa भेक्टर भनेर लेखे मैले लेट oa भेक्टर इक्वल्स टु 3i cap plus 4j cap यो किताबमा भेक्टर भनेर लेखेको छ युनिट भेक्टरको रिप्रेजेन्टेसनको लागि क्याप नोटेसन युज गर्नु b अथवा पोजिसन भेक्टर अफ b भनेको ob भेक्टर छ ob भेक्टर भनेको हामीसँग कति छ 4i cap plus 5j cap सिमिलरली oc भेक्टर भनेको कति छ भने 5i cap plus 6j cap अनि भन्छ फाइन्ड द पोजिसन भेक्टर अफ सेन्ट्रोइड g अफ द ट्रायंगल एउटा ट्रायंगल छ abc यो ट्रायंगल a b र c छ भने एउटा ट्रायंगल यो ट्रायंगलको तीनटा भर्टिसेसको पोजिसन भेक्टर दिएको छ oa ob र oc दिएको छ र सेन्ट्रोइड g चाहिँ निकाल्न भनेको og भेक्टर चाहिँ निकाल्न भनेको छ हैन फाइन्ड द पोजिसन भेक्टर अफ सेन्ट्रोइड g अफ द ट्रायंगल सो पोजिसन भेक्टर अफ सेन्ट्रोइड g पोजिसन भेक्टर अफ सेन्ट्रोइड g og vector is equals to what पोजिसन भेक्टर अफ a oa भेक्टर पोजिसन भेक्टर b ob भेक्टर पोजिसन भेक्टर अफ c oc भेक्टर त्यसरी लेख्न सकिन्छ र oa भेक्टर इट इज अ युनिभर्सल नोटेसन oa भेक्टर भनेको पोजिसन भेक्टर अफ पोइन्ट a सो og भेक्टर इक्वल्स टु व्हाट हामीलाई फर्मुला के थाहा छ भने नाउ
सेन्ट्रोइड फर्मुला बाई युजिङ सेन्ट्रोइड फर्मुला हामीलाई के थाहा छ बाई युजिङ सेन्ट्रोइड फर्मुला OG भेक्टर इज इक्वल टु फर्मुला के छ भने 1/3 OA भेक्टर प्लस OB भेक्टर plus OC vector. Let's replace the values. The value of OA vector is 3I cap plus 4j cap. 3I cap plus 4j cap. OB vector भनेको 4I cap plus 5j cap. OC vector भनेको 5I cap plus 6j cap. सबैलाई जोड्दिउँ लाइक टर्मलाई के छ र त I cap र I cap कहाँ छ 3I cap 4I cap 5I cap 5 र 4 9 9 र 3 12. So 12I cap plus 5 र 4 9 9 र 6 भनेको 15 सो 12I cap plus 15j cap यहाँ 3 कमन आउँछ दुईटैबाट हेरौँ सो 1/3 into 3 कमन 4I cap plus 5j cap 3 र 3 हिड्यो काटियो सो इट इज इक्वल्स टु 4I cap plus 5j cap आन्सर लेख्ने therefore the position vector of centroid G of the triangle centroid G of the triangle is 4I cap plus 5j cap. So तीनटा डिवाइड जोड्ने अनि डिवाइड बाइ 3 गर्ने 4 3 7 12 12/3 भनेको 4 भयो 4 9 9 र 6 15 by 15/3 भनेको 5 भयो. So I hope you understand this. Let's move to the next question. Question number 10C. 10 को C मा जहिले पनि क्वेशन सोध्ने भनेको स्ट्याटिस्टिक्स को स्ट्याटिस्टिक्स मा हामीसँग भएको भनेको क्वार्टाइल डेभिएसन मीन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन त्यसकै वरिपरिबाट क्वेशन सोध्छ. त्यसमा के दिएको छ हेरौँ द क्वार्टाइल डेभिएसन एन्ड द फर्स्ट क्वार्टाइल एउटा क्वार्टाइल डेभिएसन दिएको छ क्वार्टाइल डेभिएसन भ्यालु 20 दिएको छ र फर्स्ट क्वार्टाइल Q1 को भ्यालु दिएको छ 35 दिएको छ र निकाल्न भनेको छ के फाइन्ड द थर्ड क्वार्टाइल अथवा Q3 find the third quartile and the coefficient of quartile deviation third quartile र coefficient of quartile deviation चाहिँ निकाल भनेको छ सो पहिला गिवन के छ हेरेर लेखौं सल्युसन हियर quartile deviation अथवा QD कति दिएको छ हेर त quartile deviation QD is equals to quartile deviation QD is equals to 20 दिएको छ first quartile Q1 is equals to 35 दिएको छ फर्स्ट क्वार्टाइल Q1 is equals to कति दिएको छ 35 दिएको छ थर्ड क्वार्टाइल निकाल्न भनेको छ थर्ड क्वार्टाइल Q3 is equals to what थर्ड क्वार्टाइल Q3 is equals to what अनि निकाल्न भनेको छ के अर्को कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन is equals to what कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन is equals to what so हामीलाई के थाहा छ क्वार्टाइल डेभिएसन फर्मुला स्टार्ट गरौँ त्यसबाट स्टार्ट गरौँ नाउ we know that हामीलाई क्वार्टाइल डेभिएसन फर्मुला के छ QD is equals to Q3 minus Q1 by 2 Q3 minus Q1 by 2 क्वार्टाइल डेभिएसन कहिलेकाहीँ सेमी इन्टु क्वार्टाइल डेभिएसन पनि भन्छ याद गर्नु QD भनेको 20 Q3 भनेको we don't know Q1 is 35 divided by 2 क्रस मल्टिप्लाई गर 2 into 20 is 40 is equals to Q3 minus 35 यसलाई रिअरेन्ज गरौँ टर्महरुलाई रिअरेन्ज गर्दा 40 is equals to Q3 sorry 40 plus 35 is equals to Q3 40 plus 35 is equals to Q3 40 plus 35 भनेको 75 is equals to Q3 75 is equals कति भयो Q3 भयो therefore Q3 को भ्यालु कति आयो 75 भयो यसमा अझै फर्दर कुराहरु पनि सोधेको छ फाइन्ड द कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको छ नाउ लेखिसकेछु अगेन लेख्छु अगेन कोएफिसिएन्ट अफ QD को फर्मुला के छ Q3 minus Q1 by Q3 plus Q1 coefficient of QD is equals to Q3 minus Q1 by Q3 plus Q1 the value of Q3 is 75 value of Q1 is 35 divided by 75 plus 35 75 minus 35 भनेको कति हुन्छ र 7 minus 3 भनेको 4 5 minus 5 भनेको 0 divided by 75 plus 35 भनेको 110 यो 0 र 0 काटियो यसलाई 4/11 मै लिभ गर्दा पनि भयो अथवा यसलाई चाहिँ डेसिमल मा निकालेर छोड्दा पनि भयो सो 4/11 लाई चाहिँ
डेसिमलमा निकालेर छोड्न मिल्छ सकिन्छ डेसिमलमा कति हुन्छ आफै निकाल्नु होला मैले यतिमै छोड्दिएँ है त सो यसको भ्यालु चाहिँ यदि डेसिमलमा निकाल्ने हो भने डेसिमलमा निकाल्दाखेरि यसको भ्यालु 1 भन्दा कहिले पनि ठुलो हुँदैन यो कुरा चाहिँ ख्याल गर्नु होला सो लेट्स मुभ टु द नेक्स्ट क्वेशन क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 मा हामीलाई अल्जेब्राबाट सोध्छ क्वेशन त्यो भनेको फंक्सन पोलिनोमियल सिक्वेन्स सिरिज लिनियर प्रोग्रामिङ हैन सल्भ ग्राफिकली भनेर जुन क्वेशन यस्तो क्वेशन्सहरु क्वेशन नम्बर 11 मा सोध्न सक्छ सो क्वेशन नम्बर 11 मा यसमा के दिएको छ भने सिक्वेन्स एन्ड सिरिजबाट सोधेको छ द अर्थमेटिक मीन अफ टु नम्बर दुईटा नम्बरको अर्थमेटिक मीन 25 र जियोमेट्रिक मीन चाहिँ 20 छ भन्छ अर्थमेटिक मीन 25 र जियोमेट्रिक मीन 20 छ भने त्यो दुईटा नम्बरहरु निकाला भनेको छ दुईटा नम्बरहरु के हुन्छ निकाला भनेको छ सो सपोज गरौँ दुईटा नम्बरहरुलाई a र b सोलुसन let the two numbers be a and b let the two numbers be a and b दुईटा नम्बर a र b सपोज गर्यो भने हामीलाई फर्स्ट केसमा के दिएको छ पहिला के दिएको छ भने केस 1 मा यिनीहरुको अर्थमेटिक मीन कति दिएको छ अर्थमेटिक मीन केस 1 र केस 2 नलेखिन गर्दा पनि हुन्छ तर पहिलो केसमा के दिएको छ अर्थमेटिक मीन am बराबर कति दिएको छ 25 am बराबर 25 दिएको छ सो अर्थमेटिक मीनको फर्मुला के हो a plus b by 2 this is equals to 25 according to the question so cross multiply गरौँ a plus b is equals to 25 times 2 a plus b is equals to 50 एउटा दुईटालाई एउटा साइडमा रिप्लेस गर b is equals to 50 minus a b is equals to 50 minus a यसलाई मैले इक्वेसन नम्बर 1 लेखे अब अर्को के दिएको छैन त केस 2 मा हामीलाई के दिएको छ भने जियोमेट्रिक मीन दिएको छ दुईटा नम्बरको जियोमेट्रिक मीन दिएको छ जियोमेट्रिक मीन gm is equals to जियोमेट्रिक मीन gm is equals to कति दिएको छ हामीलाई 20 दिएको छ जियोमेट्रिक मीनको फर्मुला के रे भन्दा रुट अन्डर ab is equals to 20 त्यसलाई स्क्वायरिङ गरौँ स्क्वायरिङ बोथ साइड्स हामीसँग स्क्वायर छ स्क्वायर रुट छ स्क्वायर रुटलाई हटाउनका लागि के गर्ने त्यसलाई स्क्वायरिङ बोथ साइड्स गर्ने स्क्वायरिङ both sides what we get is we get root under ab को whole square is equals to 20 को whole square root under ab को whole square is equals to 20 को whole square root under ab को square भनेको के हुन्छ ab this is equals to 20 को square is 400 ab is equals to 400 अब यहाँ हेरौं यो जुन इक्वेसन 1 छ र यो इक्वेसन 2 छ इक्वेसन 1 बाट जुन b को भ्यालु छ त्यसलाई चाहिँ इक्वेसन 1 मा ल्याएर राखौं putting the value of b from equation 1 value of b from equation 1 in equation 2 इक्वेसन 1 को जुन भ्यालु छ b को त्यो भ्यालुलाई 2 मा ल्याएर राख्ने 1 को b को भ्यालु 2 मा ल्याएर राख्दा के हुन्छ हेरौं त a times b भनेको 50 minus a this is equals to 400 ल हामीले मल्टिप्लाई गर्यो भने 50a minus a square is equals to 400 टर्म्सहरुलाई रिअरेन्ज गरौं क्वाड्रेटिक इक्वेसन बन्छ 0 is equals to a square सुरुमा स्क्वायर भएको अनि स्क्वायर नभएको अनि कन्स्टेन्ट is equal plus 400 so 0 is equals to a square minus 50a र plus 400 छ a square minus 50a plus 400 छ यसको हामीले फ्याक्टराइजेसन गर्नुपर्ने छ मिड टर्म ब्रेक गर्नु छ क्याल्कुलेटरबाट पनि हामीले यसको मिड टर्म ब्रेक गर्न इजिली सकिन्छ म चाहिँ यसलाई चाहिँ म्यानुअली कसरी गर्ने के आइडिया सिकाउँछु सो यसको अगाडिको कोएफिसिएन्ट 1 छ र यसको 400 छ भने 400 का फ्याक्टरहरु खोज्दै जाउँ यो भनेको एउटा के हुन्छ 1 into 400 हुन्छ 1 into 400 अर्को हुन्छ 2 into 200 अर्को हुन्छ 2 into 200 र अर्को हुन्छ 4 into 100 यसो गर्दै गर्दै जाँदाखेरि अरु फ्याक्टरहरु खोज्दै जाउँ अर्को हुन्छ 10 into 40 हुन्छ र यसै गर्दै फर्दर अरु फ्याक्टर्सहरु पनि हामीले निकाल्न सक्छौं है त सो 10 into 40 अब हामीले के गर्नु छ भने यो फ्याक्टर यस्तो फ्याक्टर चुज गर्नु छ यस्तो यो मल्टिप्लिकेसन जुन छ यस्तो फ्याक्टर चुज गर्ने जुन फ्याक्टरलाई मल्टिप्लाई गर्दा 400 आओस् हेर्दा दुईटालाई मल्टिप्लाई गर्दा 400 जुन छ यो भनेको 10 र 40 लाई मल्टिप्लाई गर्दा 400 हुन्छ त्यसो डाउटै भएन सो यस्तो बद्दै एउटा यस्तो छान्नु पर्यो जसलाई चाहिँ यहाँ सम प्लस छ नि हैन प्लस गर्दा 50 आउनु पर्यो के सो यो मध्ये कुनबाट आउँछ हेर त यहाँ बीचमा केही नम्बर हुन्थ्यो होला मैले लास्टको जुन छ लेखेको 10 र 40 मैले यो 10 र 40 लिन्छु किनभने जोड्दाखेरि यहाँ प्लस छ भने जोड्दा या माइनस छ भने घटाउँदा चाहिँ बीचको नम्बर आउनु पर्यो सो a square minus
10 plus 40, 10 plus 40a plus 400, 10 plus 40a plus 400, or 0 is equals to a square minus 10a minus 40a, a square minus 10a minus 40a. So let me erase this one. 40a plus 400 plus 400, or 0 is equals to a common आयो दुईटैबाट a minus 10, दुईटाबाट के कमन आउँछ 40 common a minus 10. So common आयो दुईटैबाट. So 0 is equals to दुईटैबाट common आयो a minus 10, यहाँ के बाँकी रह्यो a, यहाँ के बाँकी रह्यो 40. So a minus 40. So either a minus 10 बराबर 0 or a minus 40 बराबर 0. दुईटाको प्रोडक्ट यदि 0 हुन्छ भने either a minus 10 बराबर 0, कि त फर्स्टको 0 हुनु पर्यो, त्यो भनेको a बराबर 10 भयो, or सेकेन्ड वाला सेकेन्ड फ्याक्टर के छ र त a minus 40 बराबर 0, त्यो भनेको a बराबर 40, a बराबर कति 40. सो यहाँ हेर्नु त यदि प्रोडक्टमा छ, यदि कुनै एउटा इक्वेसनमा प्रोडक्टमा अथवा सममा a र b सिम्पली जोड्दाखेरि 50 आएको छ भने त्यसमध्ये दुईटै भ्यालु a छ भने पनि एउटा भ्यालु a को हुन्छ र अर्को भ्यालु b हुन्छ. देयरफोर द रिक्वायर्ड नम्बर्स आर भनेर लेखौं. देयरफोर द रिक्वायर्ड नम्बर्स आर. a को भ्यालु लगेर इक्वेसन 1 मा 2 मा राखेर निकाल्दा पनि हुन्छ, तर यदि प्रोडक्टमा छ भने धेरै दुःख नगर्नु. a र b सिधै प्रोडक्टमा छ भने एउटाको भ्यालु a जुन छ त्यो भनेको a र अर्को भनेको चाहिँ b. देयरफोर द रिक्वायर्ड भ्यालुज अफ, देयरफोर द भ्यालुज अफ अथवा रिक्वायर्ड नम्बर्स आर, देयरफोर द रिक्वायर्ड नम्बर्स आर 10 and 40. 10 and 40. Now let's solve question number 12. Question number 12 मा हामीलाई solve graphically x square minus 3x minus 4 equals to 0 भनेको छ. यो भनेको एउटा क्वाड्रेटिक इक्वेसनलाई हामीले ग्राफिकल मेथडबाट सल्भ गर्नुपर्ने छ. यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरुलाई क्याल्कुलेटरको हेल्पले यसको एन्सर कति आउँछ भन्ने कुरा सिकाउन चाहन्छु. सो यो स्क्रिनमा देखिएको जुन क्याल्कुलेटर छ, मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरुसँग एससी तयार गर्ने विद्यार्थी भाइ बहिनीहरुसँग यो क्याल्कुलेटर अवश्य छ होला. सो यसमा के गर्ने भने सुरुमा पहिला मोड अनि इक्वेसन भन्ने कति नम्बरमा छ? इक्वेसन भन्ने हामीसँग 5 नम्बरमा छ, मोड 5. अनि यो x स्क्वायर भन्ने टर्म हामीसँग कति नम्बरमा छ? x स्क्वायर भन्ने हामीसँग 3 नम्बरमा छ. x स्क्वायर भनेको 3 नम्बरमा छ. सो यो a b र c जुन आइरा छ, a भनेको x स्क्वायरको अगाडिको नम्बर अथवा x स्क्वायरको कोएफिसिएन्ट जुन कति छ हाम्रो इक्वेसनमा 1 छ, अनि b भनेको x को कोएफिसिएन्ट जुन हामीसँग कति छ -3 छ, र c भनेको चाहिँ हाम्रो कन्स्ट्यान्ट हो जुन कति छ -4 छ. यसलाई इक्वल्स टु प्रेस गर्यो भने x1 को भ्यालु एउटा कति आयो 4 आयो, क्याल्कुलेटरले दियो. अर्को x1 को भ्यालु x2 को भ्यालु कति आयो -1. सो x को दुईटा भ्यालु हुन्छ, एउटा भ्यालु 4 आयो र अर्को भ्यालु -1 आयो. अब यो क्याल्कुलेटरबाट यो भ्यालु निकालिसकेपछि हामीले त्यसलाई ग्राफिकली गर्ने हो, क्याल्कुलेटरबाट मात्र त गर्ने होइन. सो ग्राफिकली गर्दाखेरि हामीले यसबाट चाहिँ हामीले धेरै हिन्ट दिन सक्छौं. क्याल्कुलेटरले दिएको भ्यालु जुन छ एउटा 4 र अर्को -1, हामीले यहाँबाट धेरै हिन्ट लिन्छौं, धेरै सजिलो हुन्छ यसले. सो लेट्स सल्भ द इक्वेसन ग्राफिकली. सो सुरुमा हामीलाई के दिएको छ भने x स्क्वायर minus 3x minus 4 equals to 0 यो क्वाड्रेटिक इक्वेसन दिएको छ. यसलाई हामीले सुरुमा लिनियर पार्ट र यसको क्वाड्रेटिक पार्टलाई छुट्टा-छुट्टै बनाऊ. जुन 3x minus 4 छ, -3x minus 4 छ, यसलाई अर्को साइडमा शिफ्ट गर्यो भने इट इज 3x plus 4 and there is x स्क्वायर. सो एउटा कुरा विचार गरौँ, यदि a बराबर b छ र यो भ्यालु दुईटैको भ्यालु 2 सँग इक्वल छ भने a पनि 2 र b पनि 2 भन्न मिल्छ. a equals to b equals to 2 छ भने similarly x square equals to 3x plus 4 छ भने we can say or we can let y equals to x square equals to 3x plus 4. हामीले y नै किन लेट गरेको भने हामीले यो ग्राफ बनाउनु छ. ग्राफ बनाउँदाखेरि हामीसँग x को मात्र भ्यालु भएर हुँदैन, हामीसँग y को पनि भ्यालु हुनुपर्छ. सेट अफ पोइन्ट्स चाहिन्छ ग्राफ बनाउनको लागि. त्यसका लागि हामीले यसलाई y सपोज गरेको. अब हेर y बराबर x स्क्वायर एक पटक एउटा इक्वेसन यसलाई कम्पेयर गर्यो भने y बराबर x स्क्वायर, अर्को भनेको y बराबर 3x plus 4, y बराबर x स्क्वायर इक्वेसन 1 and y बराबर 3x plus 4 इक्वेसन 2. अब यसको इक्वेसन 1 र इक्वेसन 2 को हामीले ग्राफ बनाउनका लागि त्यसका सेट अफ पोइन्ट्सहरु निकाल्छौं. त्यो सेट अफ पोइन्ट्सहरुलाई मैले यो टेबलमा देखाउने छु. x र y को डिफरेन्ट भ्यालुजहरु. x र y को डिफरेन्ट भ्यालुजहरु प्लट गर्नुभन्दा अगाडि अघि जुन क्याल्कुलेटरले दिएको भ्यालु छ त्यसलाई हामीले एकचोटी हेरौं. यहाँ 4 र -1 छ. सो x को म्याक्सिमम भ्यालु 4 सम्म लग्दा भयो र मिनिमम भ्यालु -4. x को जति भ्यालु छ 4, पोजिटिभ भ्यालु जति छ नेगेटिभ भ्यालु पनि त्यति नै बनाउने. र त्यो भन्दा अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीसँग प्याराबोला y इक्वल्स टु x स्क्वायरले जहिले पनि एउटा प्याराबोला रिप्रेजेन्ट गर्छ र y इक्वल्स टु 3x plus 4 ले जहिले पनि स्ट्रेट लाइन.
डिग्री 1 को इक्वेसनले त हामीलाई इक्वेसनले जहिले पनि स्ट्रेट लाइन नै रिप्रेजेन्ट गर्छ। सो यसमा फोकस हौँ। y इक्वल्स टु x स्क्वायरको कर्व भनेको जहिले पनि प्याराबोला, यो जुन पोइन्टबाट फर्केको छ, एउटा इन्डमा जुन एउटा पोइन्ट छ, यो पोइन्टबाट टर्न गरिरहेछ अरे त यताबाट डिक्रिज हुँदै हुँदै आयो, एउटा पोइन्टबाट इन्क्रिज भइरहेछ भने जुन टर्निङ पोइन्ट छ, यो टर्निङ पोइन्टलाई हामीले भर्टेक्स भन्छौँ। र रिमेम्बर यो भर्टेक्स भनेको y इक्वल्स टु x स्क्वायरका लागि जहिले पनि 0,0 हुन्छ। रिमेम्बर इट, y इक्वल्स टु x स्क्वायरको भर्टेक्स जहिले पनि कति 0,0। किन 0,0 भन्दाखेरि हेरौँ त, y इक्वल्स टु x स्क्वायरमा x को भ्यालु 0 राख्यो भने y पनि 0 आयो नि त। सो पोइन्ट कति भयो 0,0। यदि फर्मुला लगाएर भर्टेक्सको भ्यालु निकाल्नु मन लाग्छ भने फर्मुला लगाउँ -b/2a 4ac - b स्क्वायर / 4a। त्यो फर्मुला लगाउँदा पनि हामीले भर्टेक्सको भ्यालु 0,0 आउँछ र y इक्वल्स टु x स्क्वायर यो यादै गर्दा भयो, यो भ्यालु हुन्छ 0,0। भर्टेक्सलाई जहिले पनि बिचमा भरिहाल्ने सुरुमा। अब के गर्ने, हामीलाई भ्यालु यसले आइडिया दिइसकेको छ क्याल्कुलेटरले, हामीलाई भ्यालु कतिसम्म चाहियो भनेर एउटा 4 मिनिमम म्याक्सिमम 4 र मिनिमम -4, 0 देखि 1 2 3 4, 0 देखि 4 सम्म भ्यालु राख्ने। यतापट्टि -1 -2 -3 र -4 x को डिफरेन्ट भ्यालुहरुमा y को के भ्यालु हुन्छ हेरौँ। 1 मा स्क्वायर हेर त, यहाँ 1 स्क्वायर राख्दाखेरि कति भयो 1, 2 को स्क्वायर कति हुन्छ 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16। सिमिलरली -1 को स्क्वायर भनेको 1, -2 को स्क्वायर भनेको 4, -3 को स्क्वायर भनेको 9, -4 को स्क्वायर भनेको 16। विद्यार्थी भाइ बहिनीहरु ख्याल गर्नु होला, क्याल्कुलेटरमा त्यो ब्र्याकेट नराखिकन स्क्वायर राख्दाखेरि -1 को स्क्वायर पनि 1 देखाउन सक्छ, -4 को स्क्वायर पनि -16 देखाउन सक्छ। तर यदि माइनस को स्क्वायर गर्नु छ भने ब्र्याकेट भित्र नम्बर राखेर मात्र स्क्वायर थिच्नु होला। यो टेबल फर 1 भयो। सो अघि क्याल्कुलेटर दिएको जुन भ्यालु छ त्यो भ्यालुलाई यसो मार्क गरिराखौँ। एउटा 416 र अर्को चाहिँ -1,1 यो भ्यालुलाई चाहिँ मार्क गरिराखौँ। भर्टेक्स चाहिँ 0 0, क्याल्कुलेटरबाट आएको भ्यालु 416 र अर्को चाहिँ -1 1। सो टेबल फर 2, यो टेबल 1 का लागि चाहिँ सक्यो। अब टेबल फर 2, 2 नम्बरको इक्वेसनका लागि टेबल बनायो भने x र y, यसका पोइन्ट्सहरु यहाँबाट लियौं। माथि जुन छ माथिको पोइन्ट्सहरु हामीसँग, माथिको पोइन्ट्सहरु हामीसँग के छ, एउटा -1 1 -1 मा 1 सरी -1 मा 1 -1 मा 1 -1 मा 1 अनि अर्को कति छ 4 मा 16 -1 मा 1 डार्क कलर लेखौँला, -1 मा 1 र 4 मा 16 छ, 4 मा 16। दुईटा भ्यालु त यहाँबाट आइसक्यो र एक्स्ट्रा भ्यालु एउटा राख्न मन लाग्छ भने मैले के भनेको थिएँ, जुन मार्क गरेको भ्यालु छ त्यो मार्क गरेको भ्यालु चाहिँ यसमा पनि रिपिट हुनु पर्यो के। बुझ्यो नि, क्याल्कुलेटरबाट जुन भ्यालु लिएको छ हामीले त्यो भ्यालु चाहिँ -1 र 1, -1 थियो एउटा, त्यसको करेस्पोन्डिङ भ्यालु अफ y पनि लेख्ने यहाँ। अर्को भ्यालु 4 थियो, 4 को करेस्पोन्डिङ भ्यालु कति भयो 16 छ, 4 र 16 हामीले यहाँनिर राख्यौं। सो अझै एउटा भ्यालु सेट अफ भ्यालु राख्न मन लाग्छ भने कम्तिमा दुईटा पोइन्ट भयो भने स्ट्रेट लाइन त बन्छ, तर अझै एउटा पोइन्ट राख्न मन छ भने हामीले कम्तिमा दुईटा बढीमा 3 4 वटासम्म लिन सकिन्छ। x को ठाउँमा मैले 0 राखे भने, त x को ठाउँमा 0 राखे भने के हुन्छ 3 * 0 + 4, 3 0 0 0 + 4 भने कति भयो 4 भयो। यदि -1 मा 1 नै कसरी भयो यसमा पनि भन्ने जस्तो लाग्छ भने x को ठाउँमा -1 राखेर हेर, x को ठाउँमा -1, 3 * -1 भनेको -3, -3 + 4 भनेको 1। सिमिलरली 4 राख त, 3 4 = 12, 12 + 4 भनेको 16। यो यसरी आएको है त, डोन्ट गेट कन्फ्युज। सो यो 2 को लागि टेबल भयो। अब दुईटैको टेबल आयो अथवा सेट अफ पोइन्ट्सहरु आयो भने यसलाई हामीले के गर्ने, अब प्लटिङ द पोइन्ट्स अन ग्राफ पेपर। अब यो पोइन्ट्सहरुलाई ग्राफ पेपरमा प्लट गरौँ। पोइन्ट्सहरुलाई ग्राफ पेपरमा प्लट गर्दाखेरि एकदम ख्याल गर्नु होला, ग्राफको चाहिँ राइट युज गर्नु होला। ग्राफ चाहिँ विद्यार्थीले जहिले पनि बिचबाट बनाएको देख्छु मैले, त्यस्तो नगर्नु होला। ग्राफमा के भ्यालु दिएको छ त्यसका आधारमा ठुलो सानो स्केल कुन लिने अथवा कतिसम्म लिने त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। यसमा सुरुमा x को भ्यालु हेरौँ है त, x को भ्यालु हेरेर y एक्सिस बनाउने, -4 -3 म्याक्सिमम +4 छ र मिनिमम -4 छ। सो दुईटैमा हेरौँ भने म्याक्सिमम +4 र मिनिमम -4 छ भने हामीलाई दुईटै नेगेटिभ जति चाहिन्छ, पोजिटिभ पनि त्यति नै चाहिन्छ। सो बिचबाट लगभग टेन्टेटिभली बिचबाट हामीले यसलाई ड्र गरौँ। टेन्टेटिभली बिचबाट ड्र गर्यो भने मैले यहाँ फ्री ह्यान्डले ड्र गर्नुपर्ने हुन्छ, मसँग स्केल यहाँ युज गर्न मिल्दैन मैले डिजिटल पेनबाट। सो आई होप तपाईहरुले स्केल युज गर्नुहुनेछ। सो यो y एक्सिस ड्र गरौँ। यो y एक्सिस ड्र गरिसकेपछि अब हामीले ड्र गर्नुपर्छ x एक्सिस। This is y prime and this one is y prime, and we have x, the value of y. Now let's see the value of y and draw x axis. y को भ्यालु हेरेर x एक्सिस बनाउने, x को भ्यालु हेरेर y एक्सिस बनाउने। सो 16 9 म्याक्सिमम भ्यालु कति छ 16 छ, तर यहाँ नेगेटिभ भ्यालु कुनै पनि छैन नि। सो नेगेटिभ भ्यालु कुनै पनि छैन भने हामीले नेगेटिभ साइडमा कुनै पनि भ्यालु नराख्दा हुन्छ, तर मैले यहाँ 1 सम्म चाहिँ राख्छु। नेगेटिभ साइडमा कुनै पनि नराख्ने। x
एक्स प्राइम ग्राफको राइट युज गर्नु होला सो हामीलाई 16 पोइन्ट चाहिन्छ माथि 16 पुग्छ बुझ्न हेरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 सो 16 पोइन्ट्स मजाले पुग्छ सो यसमा प्लट गरौँ है त पोइन्ट पहिला यो फर्स्ट सेटको अथवा फर्स्ट टेबलको पोइन्टलाई प्लट गरौँ र पछि चाहिँ सेकेन्ड टेबलको पोइन्ट्सहरूलाई प्लट गरौँ सो फर्स्टमा चाहिँ हामीसँग यो भर्टेक्स प्लट गरे हालौँ भर्टेक्स 0, 0 भर्टेक्स इज 0, 0 नेक्स्ट पोइन्ट इज 1, 1 सो 1, 1 1, 1 1 र 1 1, 1 नेक्स्ट पोइन्ट इज 2 4 यो 1 2 2 अनि 1 2 3 4 2 4 1 2 1 2 3 4 2, 4 मा प्लट गर्यो अर्को छ 3, 9 3 1 2 3 1 2 3 4 5 6 7 8 and 9 3, 9 3, 9 next one is 4, 16 9 10 11 12 13 14 15 16 16 र यतापट्टि 4 1 2 3 4 सो 4 4, 16 राइट साइडमा यसलाई जोडिहालौँ फ्री ह्यान्डले जोड्नु स्केल युज नगर्नु यो पोइन्टहरूलाई जोड्नको लागि 4, 16 सम्म पुऱ्याउँ 4, 16 सम्म पुग्दाखेरि हाम्रो ग्राफ कस्तो हुन्छ भन्दा एउटा प्याराबोलाको ग्राफ बन्छ ग्राफ के भन्छ प्याराबोलाको ग्राफ बन्छ अझ स्मुथ बनाउनु होला मैले यसमा त्यति स्मुथ बनाउन सकिनँ डिजिटल पेनले युज गर्दा सो यसमा के छ नेक्स्ट पोइन्टहरु -1, 1 -1 मा 1 अब राइट साइडमा भयो अब लेफ्ट साइडमा हो -1 मा 1 -2 मा 4 1 2 3 4 -2 मा 4 नेक्स्ट 1 2 3 3 मा 9 3 मा -3 मा 9 -3 मा 1 2 3 -3 मा 9 नेक्स्ट वान इज -4 मा 16 1 2 3 4 सरी 1 2 3 4 -4 मा पनि 16 सो यसलाई पनि जोडौँ फ्री ह्यान्डले दुवैतिर सिमेट्रिकल हुनुपर्छ एउटै तरिकाको देखिनुपर्छ सो -3 9 यो भयो माथिको टपको -4 16 यो 2 4 यो -1 1 सरी यो -1 1 यो भयो 0, 0 सो यता जस्तो छ यता पनि त्यस्तै देखिनुपर्छ अझ राम्रो स्मुथ ड्र गर्नु होला विद्यार्थी भाइ बहिनीहरु सो अब के गर्ने यो y = x को ग्राफ हो सो y = x² दिस इज द ग्राफ अफ y = x². नेक्स्ट अर्कोलाई ड्र गरौँ अब अर्को छ हामीसँग जस्ट अ मिनेट सो अर्को पोइन्ट्सहरु हामीसँग के छ एउटा छ टेबल फर 2 मा हामीसँग जुन पोइन्ट्सहरु छ यसलाई प्लट गरौँ -1 मा 1 सो -1 मा 1 एउटैमा ओभरल्याप भइहाल्यो 4 मा 16 4 मा 16 भनेको यो पोइन्ट भइहाल्यो 4, 16 सो यसलाई चाहिँ र अर्को छ 0 मा 4 0 मा 1 2 3 4 0 मा 4 यसलाई यसरी हामीले के गर्ने फ्री ह्यान्डले होइन कि यसलाई चाहिँ स्केल युज गरेर जोड्नु होला यसलाई चाहिँ हामीले स्केल युज गरेर जोड्ने स्केलले जोड्दाखेरि जुन स्ट्रेट लाइन बन्छ त्यो स्ट्रेट लाइनले प्याराबोलालाई काट्छ एक पोइन्ट एउटा -1 1 मा -1, 1 मा र अर्को चाहिँ 4, 16 मा जुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो पोइन्टहरुलाई मार्क गर्नु होला अथवा लेख्नु होला 4, 16 यो के को ग्राफ हो भन्दा y = 3x + 4 को ग्राफ हो y = 3x + 4 को ग्राफ हो अब यहाँ स्केल लेख्दाखेरि बी भेरी केयरफुल स्केल लेख्दाखेरि ख्याल गर्नु होला स्केल जुन छ स्केल लेख्दाखेरि 10 स्मल स्क्वायर बक्सेस इज इक्वल्स टु 1 युनिट एलोङ x एक्सिस एन्ड y एक्सिस x एक्सिस र y एक्सिसमा हामीले के लेखेको छ 10 वटा सानो बक्स बराबर 1 युनिट यता पनि 10 वटा सानो बक्स बराबर 1 युनिट सो स्केल लेख्दा मैले सेट 1 को क्वेशनमा मैले फरक तरिकाले स्केल लेख्दिएको छु विद्यार्थीहरुलाई एउटा नयाँ तरिका सिकाउँदैछु स्केल लेख्ने हामीले कसरी लेख्न सकिन्छ 10 स्मल स्क्वायर बक्सेस अथवा सुरुमा पहिला एलोङ x एक्सिस एन्ड y एक्सिस लेखौं एलोङ x axis and y axis 10 small square boxes 10 small square boxes is equals to 1 unit boxes is equals to 1 unit भनेर यसरी लेख्नु अब मेन काममा फर्क्यौं हामीलाई के भनेको थियो सल्भ ग्राफिकली अथवा ग्राफबाट x को भ्यालु निकाला भनेको थियो सो अब के गर्ने भने फ्रम ग्राफमा हामीलाई के थाहा भयो भने द प्याराबोला एन्ड द स्ट्रेट लाइन इन्टरसेक्टेड द पोइन्ट्स -1, 1 एन्ड 4, 16 4, 16 सो हुज भ्यालुज अफ x आर -1 एन्ड 4 जसको मध्ये x को भ्यालु कति एउटामा -1 छ अर्कोमा 4 छ सो x को भ्यालु कति भयो -1 र 4 therefore x is equals to -1, 4 x को भ्यालु कति भयो -1 एन्ड 4 इन्टरसेक्ट भएका पोइन्टहरुको x कोअर्डिनेटले के दिइरहेछ क्वाड्रेटिक इक्वेसनको x को भ्यालु दिँदो रहेछ रिमेम्बर यो एन्सरलाई कहिले पनि यसरी नलेख्नु -1, 4 भनेर यसरी अर्डर पेयरमा कहिले पनि यसलाई नलेख्नु सो दिस इज द सोलुसन अफ क्वेशन नम्बर 12 क्वेशन नम्बर 13
क्वेशन नम्बर 13 मा जहिले पनि कन्टिन्युटीको क्वेशन सोध्छ र यो सजिलो पनि छ सबैले यसलाई मजाले बुझेर पढ्नु होला सो यसमा के दिएको छ भने एउटा fx भन्ने फंक्सन दिएको छ यो फंक्सनको दुईटा भ्यालुहरु एउटा x को भ्यालु 1.9 र 1.99 हुँदाखेरि भ्यालु निकाल्ने a मा b मा x को भ्यालु 2.1 र 2.01 हुँदा fx को भ्यालु निकाल्ने यो x को भ्यालु 1.9 र 1.99 हुँदाको भ्यालुलाई युज गरेर लेफ्ट ह्यान्ड लिमिट निकाल्ने र b को भ्यालुहरु युज गरेर राइट ह्यान्ड लिमिट निकाल्ने र यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट युज गरेर फंक्सन कन्टिन्युअस छ कि छैन चेक गर्ने यदि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनको भ्यालु इक्वल भयो भने फंक्सन कन्टिन्युअस हुन्छ र यदि इक्वल भएन भने फंक्सन कन्टिन्युअस हुँदैन सो सुरुमा लेखौं यसमा सोलुसन के दिएको छ हामीलाई fx is equals to 3x plus 2 दिएको छ here fx is equals to 3x plus 2 दिएको छ fx को भ्यालु 3x plus 2 सो नम्बर a मा पहिला के निकाल्ने भनेको छ when x is equals to 1.9 र 1.99 x को भ्यालु जब x को भ्यालु जब 1.9 हुन्छ अथवा 1.9 हुन्छ एकपटक 1.9 र 1.99 राख्दा f 1.9 कति हुन्छ हेरौं f 1.9 भनेको 3 into 1.9 plus 2 3 into 1.9 plus 2 यो भने कति हुन्छ हेरौं त 3 into 1.9 भनेको 5.7 5.7 plus 2 यो भनेको 7.7 सिमिलरली f 1.99 भनेको कति हुन्छ f 1.99 भनेको 3 into x ठाउँमा कति राख्नु पर्यो अब 1.99 3 into 1.99 plus 2 3 into 1.99 plus 2 गर्यो भने यसको भ्यालु कति आउँछ हेरौं 5.97 5.97 plus 2 यो भने कति भयो 7.97 हामीले x को भ्यालु 1.9 हुँदा पनि fx को भ्यालु निकाल्यौं र x को भ्यालु 1.99 हुँदा पनि fx को भ्यालु निकाल्यौं र यो नम्बर a मा नम्बर b मा fx को भ्यालु निकाल्नु छ कति बेला when x को भ्यालु एकपटक 2.1 मा हुँदा र x को भ्यालु 2.01 मा हुँदा f 2.1 कति हुन्छ 3 into 2.1 plus 2 3 into 2.1 plus 2 भनेको कति हुन्छ यो 6.3 plus 2 2 3 is 6 1 3 is 3 so 6.3 plus 2 this is equals to 8.3 similarly f 2.01 भनेको कति हुन्छ 3 into 2.01 sorry 3 into 2.01 plus 2 यो भनेको कति भयो 6.03 plus 2 this is equals to 8.03 यो भयो a र b को लागि अब नम्बर c मा के भन्छ भने हामीलाई x tends to 2 minus limit fx कति हुन्छ सोधेको छ x tends to 2 minus limit यो भनेको के हो x को भ्यालु जब 2 को नजिकै पुग्छ सानो भन्दा 2 भन्दा सानो भ्यालुबाट त्यति बेला fx को भ्यालु कति हुन्छ यो बराबर कति हुन्छ हामीले माथि यहाँ हेरौं हामीले यहाँ माथि निकालिसकेको छ x को भ्यालु जब हेरौं त 1.9 1.99 भनेको x को भ्यालु कतातिर गइराछ x को भ्यालु 2 तिर गइराछ जब x को भ्यालु 2 को नजिकै पुग्छ त्यतिबेला यो कतातिर गइराछ त 7.7 र 7.97 भनेपछि यो कतातिर गइराछ यो 8 को नजिकै गइराको छ जब x को भ्यालु 2 को नजिकै जान्छ त्यतिबेला fx को भ्यालु कतातिर गइराछ 8 तिर गइराछ सो x tends to 2 minus limit fx बराबर कति भयो 8 and त्यहाँ दुईटा अर्को कुरा पनि छ and x tends to 2 plus limit fx बराबर यहाँ हेरौ त फेरि राइटमा 2 भन्दा ठूलो भ्यालुबाट x को भ्यालु कतातिर गइराछ 2.1 2.0 भनेपछि यो 2 को नजिक पुगिराछ 2 को नजिक पुग्दाखेरि कतातिर गइराछ यो चाहिँ 8.3 8.03 भनेको त यो त 8 को नजिकै पुगिराछ है त 8.3 भनेको अलि पर हुन्छ 8.03 भनेको यहाँ नजिक भनेपछि के को नजिक पुगिराछ अझै 8 को नजिक पुगिराछ त इन्टिजर नम्बरको कुन को नजिक पुगिराछ 8 को नजिक पुगिराछ इन्टिजर नम्बर 8 को नजिक पुगिराछ भने द भ्यालु अफ fx इज इक्वल्स टु 8 x को भ्यालु 2 को नजिक पुग्दा 2 भन्दा सानो भ्यालुबाट fx को भ्यालु 8 x को भ्यालु 2 को नजिक पुग्दा 2 भन्दा ठूलो भ्यालुबाट त्यतिबेला पनि fx को भ्यालु 8 र नम्बर डी मा हामीले फंक्सन कन्टिन्युअस छ कि छैन चेक गर भनेको छ
फंक्सन कन्टिन्युअस हुनको लागि हामीलाई तीनटा चीज चाहिन्छ त्यो भनेको फंक्शनल भ्यालु पनि चाहियो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु सो लेट्स फाइन्ड द फंक्शनल भ्यालु एट x बराबर 2 मा जतिमा चेक गर्न भनेको छ त्यतिमा हामीले पहिला फंक्शनल भ्यालु निकाल्ने फंक्शनल भ्यालु एट x बराबर 2 f2 इज इक्वल्स टु कति हुन्छ हेरौँ f2 इज इक्वल्स टु जहाँ x छ त्यहाँ 2 राखौँ त 3 into 2 plus 2 3 2 is 6 6 plus 2 is 8 so हेर त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु आयो सो हामीले के लेख्न सक्छौँ भने तीनटै इक्वल भयो त्यही भएर फंक्शन कन्टिन्युअस भनेर लेख्ने since x tends to 2 minus limit fx is equals to x tends to 2 plus limit fx is equals to f2 यसलाई हामीले के पनि भन्न सक्छौँ भने अर्को वेमा लेख्न सकिन्छ और यसलाई कसरी लेख्न सकिन्छ लेफ्ट ह्यान्ड लिमिट is equals to right hand limit is equals to functional value 8 x बराबर 2 since अथवा that is मैले माथि since लेखिसकेको छु that is यो भनेकै त्यही लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शन भ्यालु इक्वल भयो therefore the function is continuous 8 x is equals to okay now let's solve question number 14 question number 14 मा जहिले पनि म्याट्रिक्स को क्वेशन सोध्छ म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्न सोध्छ त्यो चाहे क्रामर्स रुलबाट होस् अथवा इन्भर्स म्याट्रिक्स मेथडबाट होस् यदि यसमा म्याट्रिक्स मेथड भन्यो भने हामीले इन्भर्स म्याट्रिक्स मेथडबाट गर्ने यसमा दुईटा इक्वेसन दिएको छ सोलुसन हियर गिवन इक्वेसन्स आर के छ हेरौं हियर x plus y by 5 is equals to 1 यसलाई 1 सँग कम्पेयर गर्दा यो र यो लिने फर्स्ट र सेकेन्ड लियो भने x plus y बराबर कति हुन्छ 5 भन्छ 5 सो यसलाई इक्वेसन 1 लेखौं अर्को इक्वेसन छ y minus x बराबर 1 यो y minus x र 1 कम्पेयर गरेको त्यसलाई रिअरेन्ज गर्यो भने सुरुमा जहिले पनि x अनि y अनि राइटमा कन्स्ट्यान्ट हुने गरी रिअरेन्ज गर्नु पहिला सुरुमा x अनि y अनि कन्स्ट्यान्ट सो दिस इज इक्वेसन नम्बर 2 सो यो दुईटा इक्वेसनलाई हामीले म्याट्रिक्स फर्ममा लेख्ने writing equation 1 and 2 writing equation 1 and 2 in matrix form ला हामीले म्याट्रिक्स फर्ममा लेख्यौ भने के हुन्छ होला म्याट्रिक्स फर्ममा लेख्दा के हुन्छ हेरौँ त यसको कोएफिसिएन्ट x को कोएफिसिएन्ट 1 y को कोएफिसिएन्ट 1 यहाँ पनि x को कोएफिसिएन्ट -1 या y को कोएफिसिएन्ट 1 दिस इज इक्वल्स टु सरी अनि यहाँ भेरिएबल के छ x र y भेरिएबल x र y दिस इज इक्वल्स टु यसको राइटमा के छ कन्स्ट्यान्ट 5 छ यसको राइटमा कन्स्ट्यान्ट के छ 1 छ सो 5 र 1 सो खासमा हामीले के गरेको नि म्याट्रिक्स मल्टिप्लिकेसनको उल्टो गरेको जस्तै हेरौँ त 1 into x भनेको x 1 into y भनेको त x plus y भइहाल्यो हैन 1 into x plus y इज इक्वल्स टु यो माथिको माइनस x plus y इज इक्वल्स टु 1 यसरी चाहिँ हामीले म्याट्रिक्स फर्ममा इक्वेसनलाई लेखौं म्याट्रिक्स फर्ममा इक्वेसनलाई लेखिसकेपछि अब के गर्ने अघिल्लो म्याट्रिक्सलाई a सपोज गर्ने लेट a बराबर 1 1 minus 1 1 भेरिएबल वाला म्याट्रिक्सलाई क्यापिटल x बराबर स्मल x स्मल y र पछाडीको म्याट्रिक्स कन्स्ट्यान्ट वाला म्याट्रिक्सलाई हामीले के सपोज गर्यौं 5 र 1 लाई हामीले b सपोज गर्यौं सो यति गर्यो भने त यो त के हुन्छ ax इज इक्वल्स टु b भइहाल्यो यो भनेको a यो भनेको x र यो भनेको b ax इज इक्वल्स टु b or x is equals to a inverse b x is equals to a inverse b x equals to a inverse b भयो भने यो x equals to a inverse b कसरी भयो भने कसैलाई यदि बुझ्न मन लाग्छ भने जस्तो x ax is equals to b छ दुवै साइडमा a इन्भर्स ले a लाई मल्टिप्लाई गर्यो भने a इन्भर्स b भयो a इन्भर्स र a कुनै पनि म्याट्रिक्स र त्यसको इन्भर्सलाई मल्टिप्लाई गर्यो भने आइडेन्टिटी म्याट्रिक्स हुन्छ ix is equals to a inverse b आइडेन्टिटी म्याट्रिक्स र म्याट्रिक्स आफै मल्टिप्लाई गर्यो भने x इक्वल्स टु a इन्भर्स b यो याद गर्ने x इक्वल्स टु a इन्भर्स b यसरी आको रिमेम्बर हामीले यहाँ b a इन्भर्स बनाउने होइन नि यसलाई चाहिँ अगाडिबाट मल्टिप्लाई गरेको छ a इन्भर्सले सो b a इन्भर्स र a इन्भर्स b मा धेरै फरक छ सो यो वाला क्वेशनमा हामीले म्याट्रिक्स मेथड गर्दा जहिले पनि a इन्भर्स b लेख्नु b a इन्भर्स चाहिँ नलेख्नु
दे आर टोटली डिफरेन्ट थिङ। यो बिचको पार्ट हामीले एस्केप गरेको, यो पार्टलाई हामीले एस्केप गरेर सिधै लेखेको र तिमीले आउँछ भने यो पार्टलाई मल्टिप्लाई गरेर देखाउँदा पनि हुन्छ। x इक्वल्स टु n बी। जस्तो फर इक्जाम्पल 2x इज इक्वल्स टु 4 छ भने गरेको त के हो खासमा डिभाइडिङ बोथ साइड्समा 2 गरेको, 2x/2 बराबर 4/2 गरेको, 2 र 2 काटिन्छ, x इक्वल्स टु 2। यो बिचको स्टेप नलेखेर हामीले के भन्छौँ, मल्टिप्लाई छ भने अर्कोतिर जाँदा डिभाइड हुन्छ भनेर भन्छौँ। त्यसरी चाहिँ हामीले गर्छौँ। सो बिचको पार्टलाई हामीले स्केप गरेको यसमा है त। सो x इज इक्वल्स टु a इन्भर्स b छ। तर a इन्भर्सको हामीसँग फर्मुला छ नि, a इन्भर्सको फर्मुला के हुन्छ, 1 डिटर्मिनेन्ट अफ a इन्टु एडजोइन्ट अफ a। दिस इज इक्वल्स टु x इज इक्वल्स टु 1 डिटर्मिनेन्ट अफ a इन्टु एडजोइन्ट अफ a इन्टु b, और x इज इक्वल्स टु, अब यसो गरौँ है त, यसलाई के गरौँ भने यसलाई चाहिँ हामीले इक्वेसन नम्बर 3 लेखौँ। इक्वेसन नम्बर 3 लेखेर पहिला डिटर्मिनेन्ट अफ a निकाल्नतिर लागौँ। डिटर्मिनेन्ट अफ a निकाल्दा के हुन्छ भने त, डिटर्मिनेन्ट अफ a भनेको 1 1 माइनस 1 र 1। सो डिटर्मिनेन्ट निकाल्दा त्यसको के हुन्छ, यसको डिटर्मिनेन्ट निकाल्दा इट विल बी 1 इन्टु 1 माइनस 1 इन्टु 1। मेन डायगोनल इक्विभलेन्ट मल्टिप्लाई गरेर यससँग घटाउने। सो 1 1 जा 1 माइनस प्लस 1 1 जा 1, 1 प्लस 1 इज 2। सो डिटर्मिनेन्ट अफ a आयो। अब यसै गरी हामीले के निकाल्ने भन्दा यसको एडजोइन्ट पनि निकाल्ने। एडजोइन्ट अफ a, एडजोइन्ट अफ a के हुन्छ, एडजोइन्ट अफ a लाई के गर्ने, एडजोइन्ट कसरी निकाल्ने भने मेन डायगोनललाई इन्टरचेन्ज, मेन डायगोनलको एलिमेन्ट इन्टरचेन्ज। यहाँ 1 र 1 देखिँदा यसमा चाहिँ इन्टरचेन्ज नभएको जस्तो लाग्न सक्छ, तर 2 र 3 भयो भने यहाँ 2 र यहाँ 3 थियो भने म्याट्रिक्समा एडजोइन्टमा यहाँ 3 यहाँ 2 बनाउने। र सेकेन्ड डायगोनलको एलिमेन्टलाई के गर्ने, प्लस छ भने माइनस, माइनस छ भने प्लस, अथवा साइनलाई चेन्ज। यो -1 भयो, यो +1 भयो। दिस इज एडजोइन्ट अफ a। एडजोइन्ट अफ a पनि आयो। डिटर्मिनेन्ट अफ a छ नि, डिटर्मिनेन्ट अफ a भनेको त यो भेल्यु 0 छैन। भेल्यु 0 छैन भने a इन्भर्स इज डिफाइन्ड, a इन्भर्स इज डिफाइन्ड भनेर लेख्नु ल। यहाँ यदि यो भेल्यु 0 भयो भने त यो डिफाइन्डै हुँदैन। समथिङ अपन 0 भनेको त अहिलेसम्म डिफाइन्डै छैन, सो अनडिफाइन्ड हुन्छ। सो यो चाहिँ 0 हुँदैन भनेर हामीले चाहिँ इन्स्योर गर्नुपर्छ। सो फ्रम 3, अब इक्वेसन 3 मा लगेर यसको भेल्यु राखौँ त। फ्रम 3 यो भेल्यु राख्यो भने फ्रम 3 x इज इक्वल्स टु 1 बाई डिटर्मिनेन्ट अफ a भनेको छ 2 छ, डिटर्मिनेन्ट अफ a भनेको 2 छ, एडजोइन्ट अफ a भनेको छ 1 माइनस 1 1 र 1 छ। यो भनेको एडजोइन्ट अफ a। अनि b भनेको छ हामीसँग हेरौँ, b भनेको म्याट्रिक्स b भनेको 5 र 1 छ। सो फर्दर इट इज इक्वल्स टु 1 बाई 2। सुरुमा यो 1 बाई 2 ले मल्टिप्लाई नगर्नु है, पहिला जुन म्याट्रिक्सहरू मात्र मल्टिप्लाई गर्नु, अनि मात्र 1 बाई 2 ले मल्टिप्लाई गर्नु। सो 1 इन्टु 5 प्लस माइनस 1 इन्टु 1, मैले रोले कलमलाई मल्टिप्लाई गरेँ, रोले कलमलाई। नेक्स्ट 1 इन्टु 5 प्लस 1 इन्टु 1। ल, सुरुमा म्याट्रिक्स मल्टिप्लाई गरिसकेपछि अब हेरौँ फर्दर के हुन्छ। दिस इज इक्वल्स टु, और x इज इक्वल्स टु, यहाँनिर और x इज इक्वल्स टु 1 बाई 2 अगाडि छ, 1 बाई 2 5 माइनस 1 अनि 5 प्लस 1, 5 माइनस 1 5 प्लस 1, और x इज इक्वल्स टु 1 बाई 2 5 माइनस 1 इज 4, 5 प्लस 1 इज 6, 5 प्लस 1 इज 6, और x इज इक्वल्स टु यो 1 बाई 2 ले अब मात्र मल्टिप्लाई गर्ने, 1 बाई 2 ले 4 लाई मल्टिप्लाई गर्ने, फेरि 1 बाई 2 ले 6 लाई मल्टिप्लाई गर्ने। तर हाम्रो x भनेको के हो त, x भनेको त स्मल x र स्मल y हो। हामीले सपोज गरेको त क्यापिटल x भनेको स्मल x र स्मल y हो। सो 1 बाई 2 ले 4 लाई मल्टिप्लाई गर्दा कति हुन्छ, 2 हुन्छ। 1 बाई 2 ले 6 लाई मल्टिप्लाई गर्दा कति भयो, 3 भयो। सो कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स लेखौँ। कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स, कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स, वी गेट x भनेको 2 र y भनेको 3। देयरफोर x इक्वल्स टु 2 एन्ड y इक्वल्स टु 3 एन्सर। एन्ड y इक्वल्स टु 3। हामीले एन्सर पनि चेक गर्न सक्छौँ। यदि एन्सर चेक गर्नको लागि के गर्ने, दिएको इक्वेसनमा x को भेल्यु 2 र 3 राख्ने। x को भेल्यु 2 राख्दै रहन्छ, 2 प्लस 3 हुन्छ, 2 प्लस 3 भनेको 5, 5 बाई 5 भनेको 1, y माइनस x भनेको y को भेल्यु 3 छ, x को भेल्यु 1 2 छ, सो 3 माइनस 2 भनेको पनि 1। I hope you understand this question number 14. Now let's move to question number 15. Question number 15 is one of the most important, most repeated question in ACE. So यसमा के दिएको छ भने एउटा
इक्वेसन दिएको छ, पेयर अफ स्ट्रेट लाइनबाट सोधेको छ इक्वेसन। एउटा इक्वेसन दिएको छ, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू हुन्छन् है। यदि यो डिग्री इक्वेसन, यो कुनै पनि इक्वेसनको डिग्री 2 छ र होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री हो त, यसको पनि डिग्री 2, यसको पनि डिग्री 2 र यो टर्मको पनि डिग्री 2 छ भने यस्तो इक्वेसनले रिप्रेजेन्ट भनेको दुईटा स्ट्रेट लाइन हुन्छ। यो दुईटा स्ट्रेट लाइनको बिचको एङ्गल चाहिँ हामीले थीटा जुन हुन्छ, यो थीटा चाहिँ 90 माइनस अल्फा हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यो लाइन एक्स स्क्वायर, यो दुईटाको कम्बाइन्ड इक्वेसन भनेको एक्स स्क्वायर प्लस 2xy कसेक अल्फा प्लस वाई स्क्वायर बराबर 0 हुन्छ। दुईटाको कम्बाइन्ड इक्वेसन यो भयो। यो कम्बाइन्ड इक्वेसन छ भने, सरी, यो कम्बाइन्ड इक्वेसन छ भने यो कम्बाइन्ड इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनहरूको बिचको एङ्गल थीटा चाहिँ 90 डिग्री माइनस अल्फा हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। सो पहिला सुरुमा लेखौँ। सो द गिभन इक्वेसन इज के छ हेरौँ त, एक्स स्क्वायर प्लस 2xy कसेक अल्फा प्लस वाई स्क्वायर इक्वल्स टु 0। यसलाई इक्वेसन नम्बर 1 लेखौँ। यसलाई के लेख्ने, इक्वेसन नम्बर 1। इक्वेसन नम्बर 1 लेखिसकेपछि यसमा हामीले एङ्गलको कुरा गरेको छ, एक्युट एङ्गलको कुरा गरेको छ। सो एङ्गल निकाल्नका लागि मैले अघि नै भनिसकेको छु, कम्पेयर गर्ने ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सँग कम्पेयर गर्ने। कम्पेयरिङ इक्वेसन 1 विथ केसँग कम्पेयर गर्ने हेरौँ, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सँग कम्पेयर गर्ने। यससँग कम्पेयर गर्यो भने हेर त, यससँग कम्पेयर गर्यो भने a भनेको कति हुन्छ, a भनेको 1 हुन्छ। a भनेको 1 कसरी आउँछ हेर त, x स्क्वायरको अगाडि कति छ, यहाँ a छ, यहाँ x स्क्वायरको अगाडि कति छ, 1। सो a भनेको कति आयो, 1 आयो। द भ्यालु अफ a इज 1। xy को अगाडि कति छ, यहाँ 2h, xy को अगाडि 2h, यहाँ xy बाहेक के छ हेर, xy बाहेक के छ, 2 कसेक अल्फा, 2 कसेक अल्फा, h भनेको कति भयो, कसेक अल्फा, 2 र 2 डिभाइड भयो, काटियो 2। सो h भनेको कति भयो, कसेक अल्फा। अनि b भनेको कति हुन्छ, 1। y स्क्वायरको अगाडि b छ, y स्क्वायरको अगाडि 1 छ। सो b इज इक्वल्स टु 1। यति आइसकेपछि हामीलाई एङ्गलको फर्मुला थाहा छ। इफ थीटा बी द एङ्गल बिट्विन द लाइन्स, इफ थीटा बी द एङ्गल बिट्विन द लाइन्स, if theta be the angle between the lines, then हामीसँग फर्मुला के छ, tan theta is equals to plus minus 2 root under h square minus ab whole upon a plus b, or tan theta is equals to plus minus 2 root under h भनेको छ हेरौँ त, h भनेको cosec अल्फा को होल स्क्वायर माइनस a भनेको 1, b भनेको 1, cosec अल्फा होल स्क्वायर माइनस 1 होल अपन 1 प्लस 1, और tan थीटा इज इक्वल्स कति हुन्छ हेरौँ, tan थीटा इज इक्वल्स टु प्लस माइनस 2 रुट अन्डर cosec अल्फाको स्क्वायर भनेको cosec स्क्वायर अल्फा माइनस 1 भन्छ 1, 1 भन्छ 1 होल अपन 1 प्लस 1 भनेको 2, 2 र 2 काटियो। सो कति बाँकी रह्यो, tan थीटा इज इक्वल्स टु प्लस माइनस स्क्वायर रुट अफ cosec स्क्वायर अल्फा माइनस 1। अब यो cosec स्क्वायर अल्फा माइनस 1 भनेको के हो, cosec स्क्वायर अल्फा माइनस 1 भनेको, cosec स्क्वायर अल्फा माइनस 1 भनेको चाहिँ cot स्क्वायर अल्फा, यो फर्मुला याद गर्ने, cosec स्क्वायर अल्फा माइनस 1 भनेको, cosec स्क्वायर अल्फा माइनस 1 भनेको cot स्क्वायर अल्फा। मैले सम्झिने तरिका दिएको छु, साइको सेता cosec cot, cosec स्क्वायर अल्फा माइनस cot स्क्वायर अल्फा भनेको 1 हुन्थ्यो, यो 1 यता आयो, cosec स्क्वायर अल्फा माइनस 1 भनेको के भयो, cot स्क्वायर अल्फा भयो। सो cosec स्क्वायर अल्फा माइनस 1 को ठाउँमा चाहिँ हामीले के लेख्नु पर्यो, cot स्क्वायर अल्फा। सो लेट्स रिप्लेस द भ्यालु अफ cosec स्क्वायर अल्फा माइनस 1 इनसाइड द स्क्वायर ब्राकेट, इनसाइड द स्क्वायर रुट। सो और tan थीटा इज इक्वल्स टु के हुने भयो, इज इक्वल्स टु प्लस माइनस स्क्वायर रुट अफ cot स्क्वायर अल्फा, स्क्वायर र रुट काटिन्छ। सो tan थीटा इज इक्वल्स टु प्लस माइनस cot अल्फा। अब यहाँ फोकस गरौँ, यहाँ एक्युट एङ्गल भनेको छ, यहाँ एक्युट एङ्गल भन्यो भने जहिले पनि पोजिटिभ मात्र लिने, क्युट भनेको, क्युट मान्छेले कहिले पनि नेगेटिभ सोच्दैन भनेर सम्झिने, क्युटले जहिले पनि पोजिटिभ सोच्छ भनेर सम्झिने। सो टेकिङ पोजिटिभ साइन फर एक्युट एङ्गल टेकिङ पोजिटिभ साइन,
टेकिङ पोजिटिभ साइन लिँदाखेरि के हुन्छ हेरौँ tan थीटा इज इक्वल्स टु cot अल्फा अब यो थीटाको भ्यालु निकाल्नु छ तर यहाँ कट आइरहेछ सो रेसियो मिलेन यिनीहरूको अनुहारै मिलेन भन्ने कुरा छ मैले सो यिनीहरूको अनुहारै मिलेन भने पहिला के गर्ने भने यिनीहरूको अनुहार मिलाउन त्यसले लाग्ने सो tan थीटा इज इक्वल्स टु त्यसलाई हामीलाई केले हेल्प गर्छ भने हामीलाई चाहिँ कम्प्लिमेन्ट्री रेसियोले हेल्प गर्छ tan थीटा इज इक्वल्स टु के हुन्छ tan 90 माइनस अल्फा किनभने tan 90 माइनस अल्फा भने के हो cot अल्फा सो अब कम्पेयर गरेर एंगल थीटा इज इक्वल्स टु 90 डिग्री माइनस अल्फा Therefore, the angle between the lines is 90 degree minus alpha proved by. Therefore, the acute angle between the line the pair of straight lines represented by त्यो लेख्न एकदम लेन्दी छ म त्यो बेला 1 लेख्छु represented by 1 भनेको मैले इक्वेसन 1 भनेर यहाँ सपोज गरेको थिएँ is theta is equals to 90 degree minus alpha proved भनेर यसरी लेख्ने लेट्स मुभ टु क्वेसन नम्बर 16 क्वेसन नम्बर 16 भनेको जहिले पनि ट्रिग्नोमेट्रीबाट क्वेसन सोध्छ ट्रिग्नोमेट्री भनेपछि अब मल्टिपल एंगल सब मल्टिपल एंगल ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेशियोज कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटी र अर्को चाहिँ सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेसन यहाँ मध्ये जुनबाट नि क्वेसन सोध्न सक्छ र नर्मली 16 मा चाहिँ हामीलाई यहाँ मल्टिपल एंगलको क्वेसन सोध्छ सोध्छ भने कन्फर्म चाहिँ हुँदैन सिलेबस चेन्ज भइसकेपछि रिसेन्टली सिलेबस चेन्ज भएको छ त्यसका आधारमा ठ्याक्कै यसबाटै सोध्छ भन्ने कन्फर्म चाहिँ हुँदैन सो यसमा यो दिएको क्वेसन चाहिँ हाम्रो मल्टिपल एंगलको क्वेसन हो यसलाई धेरै वेबाट गर्न सकिन्छ र सकेसम्म सजिलो वेबाट गर्न ट्राई गर्छु यसमा हेरौँ सोलुसन छ लेफ्ट ह्यान्ड साइड हेरौँ यसमा प्रुभ दैट भनेको छ सो मैले लेफ्ट ह्यान्ड साइड लिएर प्रुभ गर्छु हामीले राइट ह्यान्ड साइड लिएर पनि प्रुभ गर्न सकिन्छ यसको क्वेसनलाई cosec 2a plus cosec 4a छ cosec 2a minus cosec 4a छ एकचोटि म थोरै इक्वेसनलाई अलिकति एनालाइसिस गरौँ यहाँ 2a छ एंगल यहाँ 4a छ मतलब यो एंगलको डबल भइरहेछ हैन राइटमा भइरहेको एंगल के छ एउटा a छ अर्को 4a छ अथवा यसको एंगल चाहिँ के भइरहेछ 4 टाइम्स भइरहेछ सो एंगल एउटामा डबल एउटामा 4 टाइम्स भइरहेछ सो एंगलको रिलेसन यस्तो टाइपको छ एउटा त्यो सम्झिने र अर्को भनेको चाहिँ यहाँ कहिलेकाहीँ cosec र cotहरु चाहिँ यो cosec 2a यता भएर cot 4a यता हुन सक्छ cosec 4a यो साइडमा हुन सक्छ यो टर्म्सहरुलाई इन्टरचेन्ज गरेर लेफ्ट र राइटमा बनाएको हुन सक्छ सो गर्ने तरिका चाहिँ जसरी सोधे पनि गर्ने तरिका एउटै नै हो म चाहिँ सजिलो कसरी बनाउँछु भने यहाँ हेर जुन यो माइनस cot 4a हामीलाई राइटमा चाहिएको छ राइटमा माइनस cot 4a चाहिएको छ भने हामीले यसलाई नै की पोइन्ट बनाएर सल्भ गर्ने राइटमा माइनस cot 4a चाहिएको छ सो राइटमा एकपटक प्लस cot 4a जोड्दिउँ एकपटक cot 4a लाई घटाइदिउँ सो इट इज इक्वल्स टु cosec 2a plus cosec 4a माइनस नगर्ने पहिला प्लस गर्ने प्लस cot 4a माइनस cot 4a प्लस cot 4a माइनस cot 4a हामीले जोड्ने र घटाउँदा गर्न पाइन्छ नि हैन जोड्ने घटाउँदा 0 भइहाल्छ क्यान्सल आउट हुन्छ सो हामीले यसै गरे एकपटक जोड्यो एकपटक घटायो प्लस cot 4a माइनस cot 4a सो दिस इज इक्वल्स टु हेर त यो माइनस cot 4a जुन चाहिएको थियो यो आइसक्यो अब बाँकीलाई सिम्प्लिफाई गरेर cot a निकाल्ने हैन सो के हुने भयो यो cosec 2a एउटा 1 एट अ टाइम गरेर सबै एकैचोटी नगर हामी यो दुईटालाई सिम्प्लिफाई गर्न लागौं यो दुईटालाई सिम्प्लिफाई गर्न लाग्दाखेरि चाहिँ cosec 4a को हामीसँग फर्मुला केही पनि छैन सो यसलाई साइनमा लगाऊ 1 by sin 4a cosec 4a भनेको के हुन्छ 1 by sin 4a प्लस cot 4a भनेको के हुन्छ cot 4a भनेको त cot 4a भनेको त cos 4a upon sin 4a दुईटालाई sin cosमा लग्यो भने त हामीसँग फर्मुला सजिलो हुन्छ सिम्प्लिफाई गर्न इजी हुन्छ सो लास्टमा के छ माइनस cot 4a लाई बचाइराख्ने किनभने त हामीलाई चाहिएकै यही छ cot 4a चाहिन्छ हामीलाई सो यसलाई चाहिँ बचाइराख्ने यसलाई केही पनि नगर्ने cot 4a लाई यसलाई केही पनि नगर्ने सो फर्दर इफ यु सिम्प्लिफाई इट विल बी cosec 2a प्लस डिनोमिनेटरमा के हुन्छ sin 4a एलसीएम के भयो sin 4a बाँकी के रह्यो 1 plus cos 4a माइनस cot 4a माइनस cot 4a हाम्रो राइटमा चाहिरहेछ त्यसलाई चाहिँ बचाइराख्यौं बाँकीलाई सिम्प्लिफाई गरेर cot a निकाल्नु छ सो दिस इज इक्वल्स टु cosec 2a प्लस जुन यो 1 plus cos 4a छ यहाँ हेर एउटा फर्मुला छ हामीसँग 1 plus cos 2 थीटा भनेको हामीसँग फर्मुला के छ 2 cos
स्क्वायर थीटा फर्मुला के छ 2 cos स्क्वायर थीटा सो यसलाई कसरी लेख्न सकिन्छ 1 plus cos 4a भनेको cos 2 into 2a 4 लाई चाहिँ मैले 1 plus cos 2 into 2a गरे cos 2 थीटा चाहिरहेको छ मलाई है सो मैले चाहिँ यसलाई चाहिँ मल्टिपल एंगलको फर्मुला युज गर्न खोजिरहेको छु 1 plus cos 2 थीटा सो 1 plus cos 2 into 2a 1 plus cos 2 into 2a भनेको चाहिँ यो 2a हुन्छ नि हेर त यो 2a लाई थीटा जति मान्यौ भने यो 2a लाई तिमीले थीटा मान्यौ भने त यो के भयो हेर त थीटा मान्यो भने त 1 plus cos 2 थीटा भयो 1 plus cos 2 थीटा भनेको फेरि हामीसँग फर्मुला के छ अरे उता पनि मैले लेखेको छु राइटमा हेर त 2 cos स्क्वायर थीटा सो 2 cos स्क्वायर थीटा भनेको के 2a 2 cos स्क्वायर 2a यो sin 4a लाई पनि हामीले sin 2 into 2a नै गरौँ होला sin 2 into 2a यसलाई पनि ब्रेकडाउन गर्दा फर्मुला के भयो 2 sin 2 into 2a को 2 sin 2a cos 2a किनभने sin 2 थीटा को फर्मुला के छ हामीसँग sin 2 थीटा को फर्मुला छ 2 sin थीटा into cos थीटा यो फर्मुला युज गरेको यहाँ sin 2 into 2a भनेको 2 sin 2a cos 2a यो भनेको 1 plus cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा यो चाहिँ दुईटैमा थीटा 2a यहाँ पनि थीटा 2a माथि पनि थीटा सो minus cot 4a minus cot 4a so this is equals to के हेर त अब यो cosec 2a भइहाल्यो cosec 2a प्लस एउटा cos 2a र अर्को cos 2a काटियो र 2 पनि काटियो एउटा cos 2a र अर्को cos 2a पनि काटियो cos 2a र cos 2a चैत एउटा स्क्वायर काटियो यो 2 र 2 पनि चैत सो के बाँकी रह्यो अब cos 2a अपन sin 2a बाँकी रह्यो cos 2a अपन sin 2a बाँकी रह्यो माइनस पछाडिपट्टि cot 4a हाम्रो त पहिले आएर कुरिरहेछ अगाडि कति आउँछ भनेर सो अब यहाँ साइनमा छ कसमा छ तर यो त कसेकमा छ सो यसलाई पनि हामीले के गर्न सकिन्छ 1 by sin 2a 1 by sin 2a plus cos 2a upon sin 2a cos 2a upon sin 2a minus cot 4a minus cot 4a अब फेरि डिनोमिनेटरमा एलसीएम ल्याउँदा हामीले डिनोमिनेटरमा एलसीएम ल्याउँदा के हुन्छ 1 plus cos 2a माथि हुन्छ तलपट्टि चाहिँ sin 2a हुन्छ सो के हुन्छ यो दिस इज इक्वल्स टु डिनोमिनेटरमा के भयो sin 2a माथिपट्टि के भयो 1 plus cos 2a र पछाडि के छ माइनस cot 4a त हामीलाई अघिदेखि नै पुगिरहेको छ सो 1 plus cos 2 थीटा भन्ने फर्मुला के हो फेरि 2 cos स्क्वायर थीटा भनेको a 2 cos स्क्वायर a तलपट्टि 2 sin 2a भनेको के 2 sin a cos a minus cot 4a 2 र 2 चैत सो cos स्क्वायर र cos a पनि गयो cos a र cos स्क्वायर पनि गयो सो cos a upon sin a minus cot 4a cos a upon sin a भने त obviously सबैलाई थाहा छ होला फर्मुला cot a minus cot 4a this is equals to right hand side therefore left hand side is equals to right hand side proved अब बुझ्यो होला मैले एकचोटी ओभरअलमा सर भनिदिन्छु हामीले सुरुमा के गर्ने राइटमा जे निकाल्नु छ कट 4a यस्तो टाइपको क्वेशनहरु दुई चारवटा छ यसो हेरेर विचार गरेर प्र्याक्टिस गर्नु किताबहरुमा हेर्नु कट 4a लाई हामीले के गर्यौं यसमा जोड्यौं एकपटक घटायौं अनि यो कट 4a लाई बचाउँदै लग्यौं हेर सबैमा कट 4a लेखिरहेको छु मैले सो अगाडिको सिम्प्लिफाई गर्दै जाँदै सो हामीले दुईटा फर्मुला युज गर्यौं एउटा चाहिँ 1 plus cos 2 थीटा को फर्मुला युज गर्यौं त्यो भनेको 2 cos स्क्वायर थीटा र अर्को भनेको चाहिँ sin 2 थीटा भन्ने फर्मुला युज गर्यौं त्यो भनेको 2 sin थीटा cos थीटा 2 sin थीटा cos थीटा युज गर्यौं सो रिमेम्बर है हामीले कहाँ युज गर्यो एउटा यो फर्मुला हेर त यहाँनिर 1 plus cos 2 थीटा को फर्मुला हामीले यहाँनिर यो स्टेपमा जाने यहाँनिर 1 plus cos 2 थीटा को फर्मुला युज गर्यौं र sin 2 थीटा को फर्मुला चाहिँ हामीले यहाँनिर युज गर्यौं sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा हामीले यो फर्मुला यहाँनिर युज गर्यौं 2 sin थीटा sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा यहाँनिर युज गर्यौं र फेरि अनि अर्को 1 plus cos 2 थीटा को फर्मुला यहाँनिर युज गर्यौं 1 plus cos 2 थीटा को फर्मुला हामीले यहाँनिर युज गर्यौं 1 plus cos 2 थीटा भनेको 2 cos स्क्वायर हामीले यहाँनिर युज गर्यौं र अर्को भनेको sin 2a भनेको हामीले के युज गर्यौं sin 2a भनेको 2 sin a cos a यति मात्रै छ त दुई ठाउँमा यो फर्मुला लगायो एकपटक यहाँनिर एकपटक यहाँनिर यो दुईटा फर्मुला सो यति गरिसकेपछि यो क्वेशन आयो आई होप सबैले बुझ्यो होला लेट्स मूव टु क्वेशन नम्बर 17 क्वेशन नम्बर 17 मा हामीलाई ट्रिगोनोमेट्रिक क्वेशन्स छ जहिले पनि र यो पर्टिकुलर केसमा चाहिँ हामीलाई कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीको क्वेशन सोधेको छ सो यसमा कन्डिसन दिएको छ एउटा कन्डिसन a plus b plus c बराबर पाई रेडियन भनेर कन्डिसन दिएको छ यसलाई युज गरेर हामीले यसलाई प्रुभ गर्नु छ सो सोलुसन पहिला दिएको कन्डिसन लेखौं a plus b plus c बराबर पाई रेडियन हियर a
प्लस बी प्लस सी बराबर पाई रेडियन दिएको छ। यो भनेको 180 डिग्री हो। सो ए प्लस बी प्लस सी बराबर पाई रेडियन दिएको छ। हामीले अलिकति ठाउँ छोडौँ, अलिकति ठाउँ छोडेर यसको एलएचएस लिउँ। एलएचएस लिउँ। मैले यो ठाउँ छोड्नेको रिजन चाहिँ पछि हामीलाई के चाहिन्छ त्यही अनुसार चेन्ज गरौँला। सुरुमै चेन्ज गर्दा पनि हुन्छ हुन त, तर कुनै कुनै क्वेसनहरू यस्तो हुन्छ जसलाई चाहिँ पछि नै चेन्ज गर्दा बेटर हुन्छ। सो एलएचएस sin 2a प्लस sin 2b प्लस sin 2c छ। sin 2a प्लस sin 2b प्लस sin 2c। हामीले सुरुमा के गर्ने भने यो दुईटालाई चाहिँ sin c प्लस sin d को फर्मुला लगाउने, यो दुईटामा sin c प्लस sin d को, र यसलाई चाहिँ वेट एन्ड सी गर्ने। सो sin c प्लस sin d को फर्मुला के हुन्छ हेर त, 2 sin c प्लस d डिभाइडेड बाई 2, 2 sin c प्लस d बाई 2 अनि cos c माइनस d बाई 2, 2 sin c प्लस d बाई 2 cos c माइनस d बाई 2 साइको पछाडिपट्टि के छ हेर त sin 2c। यसलाई हामीले 2 एङ्गलमा 2 कमन लियो भने त कमन लियो भने 2 हुन्छ, 2a प्लस b हुन्छ, तलपट्टि 2 हुन्छ, 2 र 2 काटिन्छ। सो म डाइरेक्ट लेख्छु यो हो a प्लस b, 2 sin a प्लस b इन्टु cos 2a माइनस 2b बाई 2 भनेको के हुन्छ a माइनस b पछाडिपट्टि sin 2c। वेट एन्ड सी है त, अगाडि के आउँछ हामीले त्यही अनुसार चेन्ज गर्ने भनेको छौँ। सो पहिला साइन ए प्लस बी हेर त, यहाँ ए प्लस बी भनेको कति देखे जस्तो लाग्छ, यहाँनिर छ नि ए प्लस बी भनेको। सो ए प्लस बीलाई यतै राख, ए प्लस बी इज इक्वल्स टु, अनि सीलाई उता लगाएको के भयो पाई माइनस सी। यदि मैले टेकिङ साइन एन्ड कस बोथ साइड्स गर्छु, साइन पनि लिन्छु कस पनि लिने, साइन लिँदा के हुन्छ र कस लिँदा के हुन्छ भन्दा टेकिङ साइन एन्ड कस अन बोथ साइड्स, फेरि मल्टिप्लाइङ नलेख्नु है, टेकिङ साइन एन्ड कस अन बोथ साइड्स। साइन र कस लियो भने हेर त एक्सबाट के हुन्छ, साइन लियो भने साइन ए प्लस बी बराबर साइन पाई रेडियन माइनस सी, साइन पाई रेडियन माइनस सी भनेको त साइन सी हो, साइन 180 माइनस भनेको साइन थीटा। सिमिलरली कस ए प्लस बी भनेको कति हुन्छ हेर त, कस ए प्लस बी भनेको कस पाई रेडियन माइनस सी, त्यो भनेको माइनस कस सी। कास्ट रुल लगाएको है यहाँनिर, यदि कसैले बुझेन भने कास्ट रुलको बारेमा एकचोटि रिभिजन गर्नु। सो दिस इज इक्वल्स टु, कास्ट रुल चाहिँ मैले भिडियोमा पनि राखिदिएको छु, त्यहाँ तल डिस्क्रिप्सनमा राखिदिनु कास्ट रुल, यदि बुझेको छैन भने त्यहाँबाट हेर्न सकिन्छ। साइन ए प्लस बी भनेको के रहेछ हेर्दा, साइन ए प्लस बी भनेको त साइन सी। सो मैले के लेख्न मिल्यो अब यहाँ 2 साइन ए प्लस बी भनेको 2 साइन सी कस ए माइनस बी प्लस, अब यहाँ हेर त अगाडिपट्टि साइन सी आयो तर पछाडिपट्टि साइन 2c छ। हामीसँग साइन 2c को त एउटै मात्र फर्मुला छ, हामीसँग अरू फर्मुलै छैन, साइन सी आइरहेछ। सो यहाँबाट नि साइन सी निकाल्नु पर्यो। सो 2 साइन 2c भनेको याद गर्ने है, फेरि साइन 2c भनेको डाइरेक्टली फेरि 2 लाई बाहिर निकाल्दैन नि, यो होइन, 2 साइन सी हुँदैन यस्तो है, यो हुँदैन र त, यो ट्रिग्नोमेट्रिक रेसियो हो। ट्रिग्नोमेट्रिक रेसियोले यो फलो गर्दैन, त्यही भएर यसलाई ट्रान्सेन्डेन्टल फङ्सन पनि भन्छन्, ट्रिग्नोमेट्रिक फङ्सनलाई ट्रान्सेन्डेन्टल फङ्सन भन्छ, त्यसो नर्मल अल्जेब्रा फलो नगर्ने। सो साइन 2c भनेको 2 साइन सी कस सी, 2 साइन सी कस सी। अब दुईटामा हेरौँ, यहाँ 2 साइन सी छ, यहाँ पनि 2 साइन सी छ। सो दुईटाबाट 2 साइन सी कमन आयो, 2 साइन सी कमन आयो। सो बाँकी के रह्यो, कस ए माइनस बी, कस ए माइनस बी प्लस 2 साइन सी बाहिर गइसकेपछि के बाँकी रह्यो भन्दा कस सी चाहिँ भित्र बाँकी रह्यो। सो दिस इज इक्वल्स टु 2 साइन सी, 2 साइन सी भित्रपट्टि के कस ए माइनस बी, कस ए माइनस बी, यहाँ हेर है त कस सी, कस ए प्लस बी भनेको हामीसँग कति छ माइनस कस सी छ, याद गर है, कस ए प्लस बी भनेको माइनस कस सी छ भनेपछि माइनस कस सी अथवा माइनस कस सी भनेको कस ए प्लस बी, माइनस कस सी भनेको के छ कस ए प्लस बी, भने कस सी भनेको के हुन्छ होला माइनस कस ए प्लस बी हुन्छ। कस सी भनेको के भयो माइनस कस ए प्लस बी। सो मैले कस सीको ठाउँमा के रिप्लेस गर्न मिल्यो माइनस माइनस कस माइनस कस ए प्लस बी। यो कहाँबाट आएको भन्दा मैले यसरी चेन्ज गरेको, यो याद गरेँ, कस सी भनेको माइनस कस ए प्लस बी। सो दिस इज इक्वल्स टु, हामीसँग एउटा फर्मुला पनि छ हुन त, कस ए माइनस बी माइनस कस ए प्लस बी भनेको हामीसँग फर्मुला छ नि 2 साइन ए साइन बी भनेको, त्यो फर्मुला युज गर्न सकिन्छ। यदि फर्मुला गाह्रो लाग्छ भने, त्यो फर्मुला कसैलाई यदि याद छैन भने कम्पाउन्ड एङ्गल युज गर्दा नि भइहाल्यो। कम्पाउन्ड एङ्गल फर्मुला कस ए माइनस बीको फर्मुला के छ हेर त, कस ए कस बी प्लस साइन ए साइन बी माइनस, यहाँ ब्राकेट राख, कस ए प्लस बी भनेको कस ए कस बी माइनस साइन ए
sin b यसरी ब्र्याकेट राख्ने सो दिस इज इक्वल्स टु 2 sin c cos a cos b plus sin a sin b minus cos a cos b minus minus it will be plus sin a sin b sin a sin b so के काटिएर त cos a cos b र cos a cos b हिड्यो सो के बाँकी रह्यो अब हेरौँ डाइरेक्ट फर्मुला लेख्दा नि हुन्छ है त्यहाँनिर डाइरेक्ट फर्मुला यदि कसैलाई थाहा छ भने चाहिँ यु क्यान राइट द फर्मुला डाइरेक्टली मैले चाहिँ यसलाई चाहिँ कम्पाउन्ड एङ्गलमा खोलिदिएको यो फर्मुला याद छैन भने को साई साई हो यो फर्मुला युज गरेको cos a minus b भनेको को साई साई बिचमा माइनस छ भने प्लस यहाँ प्लस छ भने माइनस सो फर्दर इट इज इक्वल्स टु 2 sin c sin a sin b plus sin a sin b sin a sin b plus sin a sin b this is equals to 2 sin c sin a sin b plus sin a sin b भने के हुन्छ 2 sin a sin b 2 sin a sin b 2 2s are 4 sin a sin b sin c हेर त यो राइट ह्यान्ड साइड आयो 4 sin a sin b sin c this is equals to right hand side therefore LHS is equals to RHS proved therefore LHS is equals to RHS proved okay now question number 18 क्वेशन नम्बर 18 मा हामीलाई जहिले पनि हाइट एन्ड डिस्टेन्सको क्वेशन सोध्छ सी म्याथ्समा क्वेशन नम्बर 19 मा र ओ म्याथ्समा क्वेशन नम्बर 18 मा जहिले पनि हाइट एन्ड डिस्टेन्सको क्वेशन सोध्छ ओ म्याथ्सको हाइट एन्ड डिस्टेन्स आउँछ र सी म्याथ्सको क्वेशन हाइट एन्ड डिस्टेन्स म गर्दिन भनेर कसैले भन्छ भने त्यो मूर्खाइ हो त्यो नगर्नु होला सी म्याथ्सको हाइट एन्ड डिस्टेन्सको क्वेशन पनि प्र्याक्टिस गर्नु होला सी म्याथ्स र ओ म्याथ्सको हाइट एन्ड डिस्टेन्सको क्वेशनमा मेजर फरक के हुन्छ भने ओ म्याथ्सको वालामा नर्मल्ली दुईटा राइट एंगल ट्रायंगल हुन्छ भने सी म्याथ वालामा चाहिँ नर्मल्ली एउटा राइट एंगल ट्रायंगल हुन्छ सो क्वेशनको नेचर के फरक हुन्छ र प्र्याक्टिस चाहिँ अवश्य गर्नु होला यो क्वेशनलाई हेरौं फ्रम द टप अफ अ टावर 24 मिटर हाई र 24 मिटर अग्लो टावरबाट द एंगल अफ डिप्रेसन भनेपछि अभियसली टावरको टपबाट तलपट्टि हेर्नु पर्यो द एंगल अफ डिप्रेसन अफ द टप एन्ड फुट अफ पोल पोलको टपमा र फुटमा हेर्यो टावरको टपबाट यो फ्रम भन्ने वर्ड याद गर्नु होला कहाँबाट टावरको टपबाट कति मिटरको अग्लो टावरबाट भन्दा 24 मिटर अग्लो टावरबाट कहाँ हेर्यो भन्दा टप र फुट अफ पोलमा पोलको टप र फुटमा हेर्यो भनेपछि त्यहाँनिर बन्यो एंगल अफ डिप्रेसन बन्यो आर अब्जर्भ टु बी 45 डिग्री एन्ड 60 डिग्री टपमा हेर्दा 45 डिग्री टपमा हेर्दा 45 डिग्री र फुटमा हेर्दा 60 डिग्री एंगल बन्यो भने फाइन्ड द हाइट अफ द पोल पोलको हाइट निकाल भनेको छ सो यसलाई हामीले एउटा टावर मान्यौ भने र यसलाई चाहिँ हामीले पोल मान्यौ भने एबी पोल र इसी चाहिँ के हो हाम्रो टावर हो मैले पोललाई सानो र टावरलाई ठुलो बनाउनुको रिजन चाहिँ टावरबाट टप र बटम अफ पोलमा हेर्दा एंगल अफ डिप्रेसन भनेको छ यदि यहाँ एंगल अफ इलिभेसन भन्थ्यो भने अभियसली केही हामीले माथि हेर्नु पर्थ्यो होला तर एंगल अफ डिप्रेसन भनेको छ टपमा पनि हेर्दा र बटममा हेर्दा पनि दुईटैमा एंगल अफ डिप्रेसन भनेको भएर हामीले टावरलाई ठुलो र पोललाई सानो बनायौं यसमा अभियसली एंगल अफ डिप्रेसन बन्यो भने माथिपट्टि इमेजिनरी लाइन बनाउनु ईबाट जहाँबाट हेरेको छ त्यहाँबाट इमेजिनरी लाइन बनाऊ एफई दिस इज द इमेजिनरी लाइन एकपटक पोलको टपमा हेरौं एकपटक पोलको बटममा हेरौं अथवा पोलको फुटमा हेरौं हेर्दाखेरि बन्ने एंगल भनेको टपमा हेर्दा बन्ने एंगल भनेको हेरौँ त टपमा हेर्दा बन्ने एंगल भनेको यो एंगल कति डिग्री छ हेरौँ त यो एंगल भनेको टपमा हेर्दा 45 डिग्री र बटममा हेर्दा एंगल कति डिग्री बन्छ भनेको छ बटममा हेर्दा बन्ने एंगल भनेको यसले भनेको छ 60 डिग्री टपमा हेर्दा 45 डिग्री र बटममा हेर्दा 60 डिग्री हामीले यससँग परपेन्डिकुलर प्यारलल हुने लाइनहरु ड्रा गरेका छौं यो 45 डिग्री हुने भयो भने यो पनि कति हुन्छ 45 डिग्री नै हुन्छ 45 डिग्री यो पनि 45 डिग्री र यतापट्टि यो 60 डिग्री भएको भएर हेरौं यो 60 डिग्री भएको भएर यसको अल्टरनेट एंगल पनि के हुन्छ 60 डिग्री यो चाहिँ अल्टरनेट एंगल इक्वल हुने भएको भएर 60 डिग्री भयो यो पनि 60 डिग्री र यहाँनिर हामीले 90 डिग्री यहाँनिर अर्को 90 डिग्री सो दुईटा राइट एंगल ट्रायंगल बन्यो एउटा राइट एंगल ट्रायंगल EAD अर्को राइट एंगल ट्रायंगल EBC सो दुईटा राइट एंगल ट्रायंगल सल्भ गरेर हामीले यो पोलको हाइट निकाल्नु पर्ने छ हामीलाई टावरको हाइट दिएको छ टावरको हाइट 24 मिटर छ टावरको हाइट 24 मिटर तर पोलको हाइट निकाल्नु पर्ने छ यसलाई मैले यक्स सपोज गरे टावरको हाइट 24 मिटर पोलको हाइट यक्स मिटर र यो यक्सको आधारमा हामीले अरु के भर्न सकिन्छ यसो विचार गरौँ त यो के हुन्छ हेरौँ त यो यक्स भयो भने यसको अपोजिटमा यो पनि कति हुन्छ यो त रेक्टेंगल हो हेरौँ रेक्टेंगलको अपोजिट साइड इक्वल हुन्छ भनेपछि यो पनि कति हुन्छ यक्स नै हुन्छ यदि यो पुरै 24 छ भने यो यक्स भयो भने यो माथि कति हुन्छ होला
24 माइनस यक्स हुन्छ बाँकी कति भयो 24 माइनस यक्स सो अब यसमा सल्भ गर्नतिर लागौँ है त सुरुमा सल्भ गर्नु अगाडि फिगर यति पनि फिगर सायद बुझ्यो होला यदि फिगर बुझेन भने फेरि एकचोटि रिपिट गरेर सुन्नु होला र अझै पनि बुझेन भने मलाई कमेन्ट सेक्सनमा लेख्नु होला सो सुरुमा यसमा डिस्क्राइब गरौँ हामीले के सोल्युसन सपोज गर्यो यसमा एउटा हाइट अफ टावर इसी भनेको टावरको हाइट जुन 24 मिटरको छ एबी भनेको हाइट अफ पोल जुनलाई हामीले यक्स सपोज गरेको छ EAD एंगल EAD भन्दा पनि एंगल FEA हो यसलाई एंगल FEA लेखौं एंगल FEA र EAD इक्वल हो एंगल FEA इज इक्वल्स टु अथवा एंगल AEF इज इक्वल्स टु एंगल अफ डिप्रेसन अफ द टप अफ द पोल फ्रम द टप अफ द बिल्डिङ टप अफ पोलमा कहाँबाट हेर्दा टप अफ बिल्डिङबाट हेर्दा बनेको एंगल जुन छ यो चाहिँ 45 डिग्री र अर्को छ एंगल EBC एंगल EBC त एक्ज्याक्टली होइन एंगल FEB लेखौं पहिला एंगल FEB इज इक्वल्स टु एंगल EBC इज इक्वल्स टु एंगल अफ डिप्रेसन अफ द बटम अफ द पोलको बटममा हेर्दा टपको बिल्डिङको टपबाट हेर्दा बनेको एंगल 60 डिग्री छ सो हामीले यति कुरा एक्सप्लेन गरिसकेपछि अब यसमा सल्भ गर्नतिर लागौं एउटा राइट एंगल ट्रायंगल सल्भ गर्ने पहिला त्यसपछि अर्को राइट एंगल ट्रायंगल सल्भ गर्ने पहिला जुन सल्भ गरेर पछि सेकेन्डमा अर्कोमा जाँदा पनि हुन्छ मैले सुरुमा माथिको ट्रायंगलमा सल्भ गरे तलको ट्रायंगलमा सल्भ गरेर पहिला BC को भ्यालु निकालेर पछि माथिको ट्रायंगलमा गइदिनु हुन्छ मैले माथिको ट्रायंगलबाट सल्भ गरे यो एउटै तरिका हो है सो इन ट्रायंगल EAD इन राइट एंगल ट्रायंगल EAD tan 45 डिग्री भनेको के हुन्छ त tan 45 इज इक्वल्स टु ED अपन AD हुन्छ है किन भन्दा मैले tan नै किन लेखेको sin र cos किन नलेखेको भन्दा sin र cos हाइपोटेन्युसको कुरा आउँछ हाइपोटेन्युस भने त हामीले यो माथिको साइड लिनु पर्यो यो त हामीलाई चाहिदैन सो हामीले के गर्यो ED अपन AD P अपन B ED अपन AD sin पेन हरायो cos ले भेट्यो होला tan ले पो भेटेछ परपेन्डिकुलर अपन बेस सो ED अपन AD सो tan 45 भनेको 1 ED भनेको 24 माइनस x AD भनेको हामीले निकाल्नु पर्ने छ अथवा थाहा छैन अहिले सो AD लाई मैले AD नै लेखे क्रस मल्टिप्लाई गरे AD इज इक्वल्स टु 24 माइनस x यसलाई हामीले इक्वेसन नम्बर 1 भनेर सपोज गरौँ अब अर्को राइट एंगल ट्रायंगलमा फोकस गरौँ अर्को राइट एंगल ट्रायंगल इन राइट एंगल ट्रायंगल EBC tan 60 डिग्री इज इक्वल्स टु EC अपन BC हेरौँ है त यो पुरै लेन्थ EC यो सानो लेन्थ यहाँ तलपट्टिको लेन्थ यो बेस BC tan 60 डिग्री भनेको √3 इज इक्वल्स टु 24 पुरै लेन्थ हेरे त EC भनेको पुरै लेन्थ कति हो 24 मिटर सो 24 अपन भने AD मैले यहाँ हेरे त BC को ठाउँमा AD किन लेखे भने BC बराबर AD किन इक्वल हुन्छ भन्दा अपोजिट साइड्स अफ रेक्टेंगल BC र AD त इक्वल हो BC इज इक्वल्स टु AD सो आई एम रिप्लेसिङ दिस BC विथ AD भनेको हामीसँग कति छ माथि 24 माइनस x छ √3 इज इक्वल्स टु 24 बाइ 24 माइनस x क्रस मल्टिप्लाई गर 24 माइनस x उता लग √3 इन्टु 24 माइनस x इज इक्वल्स टु 24 मल्टिप्लाई गरौँ 24 √3 माइनस x √3 इज इक्वल्स टु 24 अब x लाई एक्लै पारौँ है त सो 24 √3 माइनस 24 इज इक्वल्स टु x √3 24 √3 माइनस 24 मैले ब्राकेटमा राखे इज इक्वल्स टु x √3 x लाई आइसोलेट गरौँ x लाई यहाँ राखौँ √3 यता ल्याउँ 24 √3 माइनस 24 अपन √3 इज इक्वल्स टु x यसलाई क्याल्कुलेटरबाट सिधै यो माथि 24 √3 को ठाउँमा भेल्यु राख्दै गएर गरे पनि हुन्छ मैले चाहिँ एक्ज्याक्ट एन्सर निकाल्नको लागि मैले चाहिँ यसमा लास्टसम्म नै रुटलाई प्रिजर्भ गरेको अथवा तिमीलाई सजिलो लाग्छ भने माथि नै रुटको भेल्युहरू राखेर क्याल्कुलेट पनि गर्न सकिन्छ त्यसमा नियर अबाउट डेसिमलहरू केही तलमाथि हुन सक्छ तर मिस्टेक नै चाहिँ त्यसलाई भन्न मिल्दैन सो अर 10.1435 यसलाई क्याल्कुलेटरमा यसो डिभाइड गर्यो भने 10.1435 मिटर आउँछ जुन चाहिँ यक्स भनेको के हो हामीले के सपोज गरेको छ यक्स भनेको हाइट अफ पोल मैले यहाँ यक्स मिटर लेखेँ किनभने यक्स भनेको लेन्थ हो लेन्थ भनेको मिटर माथि क्याल्कुलेसनमा कतै पनि मिटर नलेख्नु तर लास्टमा भेल्यु आइसकेपछि युनिट राख्नु देयरफोर द हाइट अफ पोल इज 10.1435 मिटर यो सल्भ गर्दाखेरि जुन यो मैले राइट एंगल ट्रायंगल पहिला EAD लेखेको छु पहिला EAD ले पनि हुन्छ EBC ले पनि हुन्छ तर पहिला EBC लियो भने अलि कम्प्यारेटिभली सजिलो हुन्छ किनभने यसमा एउटा लेन्थ चाहिँ थाहा छ मैले चाहिँ यसमा पनि सकिन्छ है भनेर पहिला यो लिएर अनि पछि अर्कोमा गर्दिएको पहिला EBC लियो भने कम्प्यारेटिभली सजिलो चाहिँ हुन्छ नाउ लेट्स मुभ टु द नेक्स्ट क्वेशन Okay, now let's solve this question number 19. Question number 19 मा जहिले पनि 4 मार्क्स को क्वेशन ट्रान्सफर्मेसन बाट सोध्छ कहिले म्याट्रिक्स ट्रान्सफर्मेसन कहिले इन्भर्सन ट्रान्सफर्मेसन कहिले कम्बाइन ट्रान्सफर्मेसन यो तीनटा मध्येबाट जुनबाट नि 4 मार्क्स को क्वेशन सोध्न सक्छ र यो म्याट्रिक्स ट्रान्सफर्मेसन को सोधेको छ यो केसमा म्याट्रिक्स ट्रान्सफर्मेसनमा सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको इमो I बराबर यमो I भनेको इमेज म्याट्रिक्स M भनेको 2/2 ट्रान्सफर्मेसन म्याट्रिक्स र O भनेको चाहिँ अब्जेक्ट म्याट्रिक्स राम्रोसँग बुझ्नु यसमा के हुन्छ भने एउटा अब्जेक्ट हुन्छ
त्यो अब्जेक्टलाई ट्रान्सफर्म गर्छ इमेजमा कसले भन्दा ट्रान्सफर्मेसन म्याट्रिक्सले। जे ट्रान्सफर्म हुन्छ ट्रान्सफर्म हुनेवाला अब्जेक्ट ट्रान्सफर्म केमा हुन्छ इमेज र केले ट्रान्सफर्म गर्छ त्यो चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स। सो यसमा के छ एउटा म्याट्रिक्स दिएको छ भनेपछि अभियसली यो के हो यो ट्रान्सफर्मेसन म्याट्रिक्स हो। यहाँ युनिट स्क्वायर भनेको छ बी भेरी केयरफुल यो युनिट स्क्वायरको कोअर्डिनेटहरु याद गर्नु कन्ठ पार्नु यदि थाहा छैन भने मैले बुझाइदिन्छु। यहाँ हेरौँ एउटा x प्राइम र y प्राइम यो कोअर्डिनेट एक्सिस छ। यसमा हेरौँ कोअर्डिनेट एक्सिसमा यतापट्टि जस्तो 1 2 3 4 हामीले ग्राफमा गर्छ नि हैन त्यस्तै 1 2 3 4। अब हेरौँ हामीलाई के भन्छ युनिट स्क्वायर भनेको 1 युनिट भनेर बुझ है त 1 युनिट लेन्थ भएको स्क्वायर ओरिजिनबाट स्टार्ट गर्ने र 1 युनिट लेन्थ भएको स्क्वायर कहाँनिर हुन्छ होला यसो विचार गरौँ है त। यहाँदेखि यहाँसम्मको जाँदा यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म यता पनि 1 यता पनि हुन्छ ततै 1 भयो कि भएन। सो यो स्क्वायर जुन छ यो बनेको स्क्वायर यसलाई हामीले के भन्छौँ युनिट स्क्वायर भन्छौँ। दिस इज द युनिट स्क्वायर। यो युनिट स्क्वायरको कोअर्डिनेटहरु के हुन्छ यसो विचार गरौँ है त। यो कोअर्डिनेट हुन्छ 0, 0 कसरी 0, 0 हुन्छ हेर 0, 0 यो ओरिजिन हो नि त 0, 0। सो यहाँनिर कति भयो 1, 0 किन 1, 0 हेरौँ त यहाँदेखि यहाँसम्म 1 अनि 0 1, 0 यो कति भयो यता 1 यता 1 सो 1, 1 र यहाँनिर कति हुन्छ यो कोअर्डिनेट हेर 0, 1 यहाँ ओरिजिन 0 अनि 1 0, 1 यो पोइन्ट कति भयो 0, 1 0, 1 यसलाई चाहिँ के यो कोअर्डिनेटको पिक्चर याद गर्न सकिन्छ भने होइन भने यसको कोअर्डिनेट चाहिँ कन्ठ पार्नु कसरी याद गर्ने एन्टी क्लकवाइज डाइरेक्सनमा याद गर 0 0 1 0 1 1 0 1 0 0 1 0 1 1 0 1 यसलाई कन्ठ पार्नु है त 0 0 1 0 1 1 र 0 1 लाई। सो मैले यो क्वेशनको सोलुसनलाई चाहिँ मैले सल्भ गरेर टाइप गरेको छु यसलाई डिस्प्ले गरौँ। यो सुरुमा जुन अब्जेक्ट ट्रान्सफर्म भयो ट्रान्सफर्म हुनेवाला चाहिँ हाम्रो युनिट स्क्वायर। सो यसको कोअर्डिनेट के छ 0 0 1 0 1 1 0 1 ट्रान्सफर्म हुनेवाला अब्जेक्ट म्याट्रिक्स जसको म्याट्रिक्स छ अथवा जुन अब्जेक्ट छ त्यसको कोअर्डिनेटलाई हामीले के को फर्ममा लेख्ने म्याट्रिक्सको फर्ममा लेख्ने। सिमिलरली जुन प्यारालोग्राममा ट्रान्सफर्म भयो भनेको छ सो इट विल बी द इमेज यो चाहिँ इमेज म्याट्रिक्स I इज इक्वल्स टु 0 0 4 1 C3 र 2D 2/2 ट्रान्सफर्मेसन म्याट्रिक्स 2/2 म्याट्रिक्स मात्र भएछ यहाँ 2/2 ट्रान्सफर्मेसन म्याट्रिक्स 2/2 ट्रान्सफर्मेसन म्याट्रिक्स भनेर लेख्नु होला ट्रान्सफर्मेसन म्याट्रिक्स 2/2 ट्रान्सफर्मेसन म्याट्रिक्स जुन छ त्यो भनेको चाहिँ 2/2 अथवा रो दुईटा र कलम दुईटा भएको म्याट्रिक्स A र 2 B र 2। सो वी नो दैट हामीलाई के थाहा छ भने यो माथि I M र O लाई डिफाइन गर्नु है यो डिफाइन नगरिकन वी नो दैट I = M लेख्न पाइदैन। I भनेको के हो M भनेको के हो O भनेको के हो पहिला त्यसलाई एक्सप्लेन गर्नुपर्छ। सो माथि I भनेको इमेज म्याट्रिक्स I अब्जेक्ट म्याट्रिक्स O र 2/2 ट्रान्सफर्मेसन म्याट्रिक्स M। सो बेल राखौँ अब यहाँ त I को भेल्यु कति छ 0 0 4 1 C3 र 2D अनि M भनेको छ AB 2 2 अनि 0 0 1 0 1 1 0 1 यो पोइन्टहरु भइहाल्यो हैन यो अब्जेक्टको म्याट्रिक्स भयो। सो हेरौँ त यसलाई मल्टिप्लाई गर्ने अब म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने म्याट्रिक्स मल्टिप्लिकेसन कसरी गर्ने यहाँ हेर है यतापट्टि जे छ त्यही सारौँ यो एलले एलाई मल्टिप्लाई गर्ने रोले कलमलाई A * 0 + 2 * 0 A * 0 + 2 * 0 फेरि अब एलले एलाई A * 1 + 2 * 0 फेरि एलले एलाई थर्डलाई सरी A * 1 + 2 * 1 अगाडिकोले अगाडिको पछाडिकोले पछाडिको मल्टिप्लाई अनि जोड्ने A * 0 + 2 * 1 नेक्स्टमा हेर नेक्स्टमा के छ हेर त यो हेर फेरि अब के गर्ने यो रोले यो कलमलाई B ले 0 लाई 2 ले 0 लाई B * 0 + 2 * 0 फेरि फर्दर हेरौँ फर्दर के हुन्छ हेर त B ले 1 लाई B * 1 + 2 * 0 B ले 1 लाई हैन सो फेरि यसलाई B * 1 + 2 * 1 थर्डलाई फेरि अब B2 ले फेरि कसलाई 0 र 1 लाई यो लास्टलाई B * 0 + 2 * 1 सो यति मल्टिप्लाई गरिसकेपछि अब के गर्ने यसलाई एड गरौँ 0 4 3 C2 यो अगाडिको माथिकै सारिहाल्यो A * 0 भनेको 0 कतै फेरि A लेखेर आउँछ त्यस्तो नगर्ने है यस्तो सानसानो कुराहरु चाहिँ इग्नोर नगर्ने A * 0 0 + 2 * 0 0 A1 जा A + 0 A1 जा A + 2 0 + 2 0 + 0 B + 0 B + 2 0 + 2 एड गरौँ 0 भइहाल्यो A र 0 A + 2 भइहाल्यो A 0 + 2 2 0 + 0 0 B + 0 B B + 2 B + 2 भइहाल्यो 0 + 2 2 भयो। सबै के गर्ने यति गरिसकेपछि हेर त म्याट्रिक्स मल्टिप्लिकेसन भइहाल्यो। म्याट्रिक्स मल्टिप्लिकेसन यदि आउँदैन भने यसलाई चाहिँ राम्रोसँग बुझ्ने मैले म्याट्रिक्स मल्टिप्लिकेसनको भिडियो लिङ्कमा राखिदिएको छु म्याट्रिक्स मल्टिप्लिकेसनको भिडियो हेर्नु र यहाँबाट हामीले अब के गरौँ यसलाई चाहिँ कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स गर्ने हामीले यहाँ ABCD को भेल्यु निकाल्नु छ। सो अब के गर्ने यसलाई चाहिँ कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स वी गेट A को भेल्यु कति आएर त A को भेल्यु कम्पेयर गर्ने यहाँ जहाँनिर छ त्यही पोजिसन कम्पेयर गर जहाँ पाइदै कम्पेयर गर्ने हैन नि फेरि यो A यहाँनिर छ सो यो A को भेल्यु कति भयो 4 भयो A को भेल्यु कति छ 4 सिमिलरली हामीले निकाल्नु पर्ने B को भेल्यु कति कहाँनिर छ त B को भेल्यु यहाँ सेकेन्डमा सो B = 1
अर्को छ हेर है, हामीले निकाल्नुपर्ने सी, सी कहाँ छ हेरौँ, यसो विचार गरौँ, यहाँ छ त छैन। सो यतापट्टि छ सी, सी भनेको यहाँनिर कुन पोजिसनमा छ हेर त, सी बराबर a + 2 छ, सी बराबर a + 2 छ भने हेर त, सी बराबर 4 + 2 भयो। हामीले त a को भेल्यु त 4 निकालिसकेका छ नि त, सो 4 + 2 दिस इज इक्वल्स टु 6। सो सी को भेल्यु कति आयो, 6 आयो। अब हेरौँ डी, डी को भेल्यु कहाँ छ, डी भनेको यतापट्टि रहेछ। सो डी बराबर 2, लेफ्टमा राइटमा भेरिएबल जता पनि हुनसक्छ, हामीले कम्पेयर गरेर यसरी एबिसिडी भेल्यु निकाल्यौँ। र कहिलेकाहीँ क्वेसनहरुमा अहिले यसमा त जस्तो देयरफोर a बराबर 4, b बराबर 1, c बराबर 6 र d बराबर 2 भयो। कहिलेकाहीँ क्वेसनमा फाइन्ड द म्याट्रिक्स नै भनेको हुन्छ। म्याट्रिक्स भन्यो भने यस्तो एबिसिडी मात्र निकालेर नछोड्ने, त्यो भेल्युहरुलाई लगेर म्याट्रिक्समा राख्ने। एबिसिडी जुन जुन सपोज गरे हुन्छ हामीले, यदि यहाँ म्याट्रिक्स a b c d सपोज गर्यो भने देयरफोर द रिक्वायर्ड म्याट्रिक्स इज भनेर a को भेल्यु, b को भेल्यु, c को भेल्यु, d को भेल्यु लेखेर म्याट्रिक्सको फर्ममा एन्सरलाई लेख्नु, यतिकै नछोड्नु। क्वेसन नम्बर 20, the question is always of mean deviation or quartile deviation, कि quartile deviation बाट सोध्छ कि mean deviation बाट सोध्छ, mean deviation from mean or mean deviation from median। so mean deviation from mean भन्यो भने पहिला हामीले mean निकाल्नु पर्छ, तर mean deviation from median भन्यो भने पहिला हामीले median क्याल्कुलेट गर्नुपर्छ। यो केसमा हामीलाई median निकाल्न भनेको भएर mean deviation from median भनेको भएर पहिला हामीले median निकाल्ने। median निकाल्ने फर्मुला यदि याद छैन भने median को फर्मुला याद गर्ने। the formula for median to calculate the median is median is equals to L plus n by 2 minus CF into if। mean deviation from median को फर्मुला के छ हामीसँग, mean deviation from median is equals to summation f m minus median divided by n, m minus median divided by n, यो भनेको मोडुलस हो f, मोडुलस अफ m minus median by n। यो फर्मुला युज गरेर हामीले यसको मिडियन को भेल्यु, mean deviation from median को भेल्यु निकाल्ने। समेसन f यो m minus median लाई कतै कतै हामीले यसरी d भनेर लेख्न सक्छौं। d भनेको डेभिएसन, डेभिएसन अफ मिड भेल्यु फ्रम मिडियन। मिड भेल्यु मिडियन भन्दा कति थोरै छ कति धेरै छ भन्ने भेल्यु चाहिँ दिन्छ त्यसले। So solution calculation of mean deviation from median, पहिला median निकालौं, 10 to 20, 20, 30, 30, 40 यो क्लास इन्टरभल भयो, फ्रिक्वेन्सी दिएकै छ। अनि CF के गर्ने, यो सुरुमा जे छ त्यही लेख्ने, सेकेन्डमा के गर्ने, यसलाई जोडेर यहाँ लेख्यो, यसलाई जोडेर यहाँ लेख्यो, यसलाई जोडेर यहाँ लेख्यो, यसलाई जोडेर यहाँ लेख्यो, सो के आयो, CF आयो। अब यसपछि मिडियन निकाल्नका लागि चाहिँ फर मिडियन पहिला n/2 निकाल्ने, n/2 भनेकोले चाहिँ लोकेट गर्न हेल्प गर्छ। मिडियन कहाँनिर हुन्छ भनेर लोकेट गर्छ, पोजिसन भनिदिन्छ। n/2 भनेको 20/2, त्यो भनेको 10। 10 भन्दा ठुलो, जस्ट ठुलो भेल्यु कति छ हेर त, CF टेबलमा 10 भन्दा जस्ट ठुलो भेल्यु कति छ हामीसँग, 10 भन्दा जस्ट ठुलो भेल्यु छ हामीसँग 14। सो 14 छ भने यो क्लास इन्टरभल जुन छ यसलाई चाहिँ मार्क गरेर राख्दा नि भयो। यसरी मार्क गर्ने। यसरी मार्क गरिसकेपछि अब हामीले के निकाल्ने, मिडियनको फर्मुलामा चाहिँ चाहिने चीजहरु निकालौं। यल भनेको 30, यल भनेको लोअर लिमिट दैट इज 30, यो लोअर लिमिट भयो 30। अनि n/2 भनेको हामी निकालिसकेको छ यहाँ 10, CF भनेको यो भन्दा माथिको जस्ट 9, I भनेको दुईटाको क्लास इन्टरभल कति छ हेरौँ त, 10, I भनेको क्लास इन्टरभल 10, F भनेको 5, फ्रिक्वेन्सी कति भयो, 5 भयो। सो मिडियन इज इक्वल्स फर्मुला के छ, L plus n/2 minus CF into if। L भनेको राख 30 plus n/2 भनेको 10/2, n/2 भनेको 10 छ हामीसँग, CF भनेको 9, CF भनेको 9, यो भेल्युहरु रिप्लेस गर्ने। I भनेको 10 र F भनेको 5, सिम्प्लिफाइड फर्दर 30 plus 1 into 10/5, दिस इज इक्वल्स टु 30 plus 2 दैट इज 32। सो मिडियन कति आयो, 32 आयो। मिडियन आइसकेपछि अब के गर्ने, फेरि ब्याक टु द टेबल, टेबलमा फेरि फर्किने। पहिला मिड भेल्यु निकालौं। मिड भेल्यु भनेको दुईटालाई जोड्ने डिभाइड बाइ 2 गर्ने, अथवा दुईटाको बिचको भेल्यु। 10 र 20 भनेको 30, 30/2 भनेको 15 हुन्छ, अथवा 10 र 20 को बिचमा एक्ज्याक्टली हाफमा कति हुन्छ भने 15, 25, 35, 45 र 55 यिनीहरु भयो मिड भेल्यु। अनि डेभिएसन भनेको मिड भेल्युबाट यो भेल्यु घटाउने। 15 बाट 35 घटाउँदा 17, 25 बाट 32 घटाउँदा 7, 35 बाट 3 घटाउँदा 32, यो चाहिँ हामीले के निकालेको, डेभिएसन निकालेको। अब FD भनेको F र D लाई मल्टिप्लाई गर्ने, डेभिएसन र फ्रिक्वेन्सीलाई मल्टिप्लाई गर्ने। डेभिएसन र फ्रिक्वेन्सीलाई मल्टिप्लाई गर्दा 5 into 75, 85, 4 into 7, 28, यसरी छ। दुईटालाई मल्टिप्लाई गर्ने, 5 3 जा 15, 4 13 जा 52, 2 23 जा 46, यो FD आयो। F into D, F into डेभिएसन। हामीसँग फर्मुला के छ, समेसन FD by n अथवा समेसन F m minus median by n, हैन। सो हामीले के गर्नु पर्यो, पहिला यसलाई एड गर्नु पर्यो। समेसन FD भनेको FD को सम गर भनेको। FD लाई जोड्दा सबैलाई जोड्दा 226, 6 7 8 8 9 10 13 13 8 21 26, सो क्यारी गरेर यसरी जोड, सो 226 आयो। FD को सम पनि आयो। सो हामीले मिन डेभिएसन फ्रम मिडियन इज इक्वल्स टु समेसन FD by n, समेसन FD इज 226 डिवाइडेड बाइ 20, n को भेल्यु कति छ, 20 छ, डिवाइड गर्दा कति आयो, 11.3। देयरफोर द भेल्यु अफ mean deviation from median is 11.3। I hope you understand this. Let's move to the next question.
Question number 21. In question number 21, generally the question is from standard deviation. Generally भन्ने वर्ड युज गरेको छ, कहिले स्ट्यान्डर्ड डेभिएसनबाट सोध्न सक्छ, कहिले मिन डेभिएसन र मिडियन चाहिँ यसमा सोध्न सक्छ। र डाटाहरुमा पनि यो डेटा जुन छ यो नर्मल डेटा छ 0 to 10 20 20 20 30 30 40 40 50 यो डेटाहरुमा कहिलेकाहीँ चेन्जेस हुन सक्छ, कहिले लोअर लिमिट सबैको एउटै हुने, कहिले चाहिँ यो डेटा चाहिँ एक्सक्लुसिभ क्लास वाला डेटा इन्क्लुसिभ क्लास वाला डाटा दिने, त्यो डेटाहरुलाई पहिला चेन्ज गर्नुपर्छ। यो केस नर्मल केस छ, हामीले यसलाई सल्भ गरौँ। यसो सल्भ गर्दै हेरौँ, हामीसँग क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन x f m fm र fm स्क्वायर स्ट्यान्डर्ड हुन खोजेको थियो। स्ट्यान्डर्ड हुनको लागि चाहिँ fm बोकेर गइरहेछ भनेर सम्झनु, fm f भइहाल्यो, m भनेको मिडियन मिड भ्यालु, दुईटालाई मल्टिप्लाई गरेपछि fm आयो, यो दुईटालाई मल्टिप्लाई गरेपछि fm स्क्वायर आयो। लेट्स राइट दिस। x भनेको छ 0 to 10 10 20 20 30 30 40 40 50, यसको फ्रिक्वेन्सीहरु कति छ 2 9 10 7 र 1। मिड भ्यालु भनेको मैले अघि नै सिकाइसके 5 15 25 35 र 45, दुईटा जोड्ने डिभाइड बाइ 2 गर्ने। fm भनेको मल्टिप्लाई गर्ने, f र m ला मल्टिप्लाई गरेपछि fm हुन्छ 2 5 10 9 15 135, सबैलाई मल्टिप्लाई गर्ने, यसरी आयो fm। अब fm स्क्वायर भनेको fm र m लाई मल्टिप्लाई गर्ने, fm र m लाई मल्टिप्लाई गर्ने 10 5 50 135 into 1 20 25, सबैलाई मल्टिप्लाई गर्ने है त, fm र m मल्टिप्लाई गरेर fm स्क्वायर, f र m मल्टिप्लाई गरेर fm। सो यसको सम हेरौँ है त। अब फ्रिक्वेन्सीको सम 9 and 29 आयो, fm को सम आयो 685 र fm स्क्वायर को सम आयो 18925। So standard deviation का फर्मुला छ, standard deviation sigma is equals to square root of summation fm square by n minus summation fm by n को whole square. Replace the values 1892925 by 29 minus 685 by 29 स्क्वायर गरेर मैले 4 डिजिट डेसिमल लिएको छु, सकेसम्म एप्रोक्सिमेट भ्यालु निकाल्नका लागि यसमा डेसिमलमा सकेसम्म धेरै डिजिटहरु राख्यो भने चाहिँ एक्ज्याक्ट भ्यालुजहरु आउन सक्छ। सो कम्तीमा 2 र बढीमा 4 वटा डेसिमलसम्म राख्नु। यसरी गर्दा सिम्प्लिफाई गरौँ, यसलाई फर्दर सिम्प्लिफाई गर्दा 9.729 आयो। The value of standard deviation is equals to, therefore standard deviation is equals to कति आयो भनेर लेखौँ, standard deviation is equals to 9.729. I hope you understand this. Let's move to the next question. Okay, now let's solve question number 22. Question number 22 मा हामीलाई अल्जेब्रा को 5 मार्क्स क्वेशन सोध्छ, तर यो पर्टिकुलर सेटमा हामीलाई फंक्शनबाट सोधेको छ र फंक्शनबाट पनि पर्टिकुलरली भन्दा अझ कम्पोजिट फंक्शनबाट सोधेको छ। सो यसमा के दिएको छ हेर, एउटा fx दिएको छ, fgx दिएको छ र gofx बराबर 8 भयो भने fx fgx र fx दिएको छ। यदि gofx चाहिँ 8 हुन्छ भने यसलाई युज गरेर x को भ्यालु निकाल भनेको छ, अथवा x को भ्यालु कति भयो भने gofx बराबर 8 हुन्छ भनेर सोधेको छ क्वेशनले। सो सुरुमा के लेखौं भने गिवन चीज लेखौं सल्युसन। हेर fx बराबर कति छ हेरौं त, fx बराबर 3x - 2, f कम्पोजिट gx बराबर कति छ 6x - 2, f कम्पोजिट gx बराबर कति छ 6x - 2 छ। सो f कम्पोजिट gx बराबर 6x - 2 छ भने र अर्को के दिएको छ फेरि g कम्पोजिट fx बराबर कति दिएको छ 8 दिएको छ र यसलाई युज गरेर हामीले x को भ्यालु निकाल्नु छ, x बराबर 1। सो यो क्वेशनको अलिकति ब्रिफ आइडिया भन्दिन्छु मैले सुरुमा। हामीले के गर्ने, यहाँ fx दिएको छ अनि f कम्पोजिट gx हो। सो f gx र fx युज गरेर पहिला gx निकाल्ने, आउटर फंक्शन दियो इनर फंक्शन निकाल्ने। यस्तै खालको क्वेशन मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छ, त्यसको बारेमा डिटेलमा बुझ्न लिंकमा क्लिक गरेर हेर्नु होला। त यो पर्टिकुलर क्वेशनमा फोकस गरौँ। यसमा gx थाहा छैन हामीलाई, fx थाहा छ। सो पहिला के निकाल्ने, gx निकाल्ने। तर यसबाट निकाल्छु gx भनेर यो यहाँ पनि कम्पोजिट फंक्शन दिएको छ, यसबाट gx निकाल्न खोज्यो भने हामीले निकाल्न सकिदैन, किनभने यो चाहिँ कन्स्ट्यान्ट फंक्शन हो। राइटमा एउटा कन्स्ट्यान्ट भ्यालु दिएको छ भने यसबाट हामीले gx को भ्यालु निकाल्न सकिदैन। यदि यता पनि कुनै एउटा 8x - 3 अथवा केही त्यस्तो भेरिएबल हुन्थ्यो भने यसबाट gx निकाल्न सकिन्थ्यो। तर यसमा चाहिँ यो कन्स्ट्यान्ट भ्यालु भएको भएर, एउटा राइटमा कन्स्ट्यान्ट मात्र भएको भएर यसबाट निकाल्न सकिदैन। सो यसलाई नै युज गरौँ। सो एक नम्बरमा के गरौँ भने पहिला fgx बराबर 6x - 2 लाई युज गरेर पहिला हामीले gx को भ्यालु निकालौँ। एक नम्बरमा के छ fogx बराबर 6x - 2 छ है। सो fogx बराबर 6x - 2 छ, gx निकाल्नु पर्ने छ, gx को भ्यालु थाहा छैन 6x - 2। अब यो gx निकाल्नका लागि हामीले के गर्न सक्छौं भने यो gx लाई f को x मा राख्न सक्छ। मैले भिडियोको डिस्क्रिप्सनमा भएको भिडियोमा मैले gx लाई के सपोज गरेर गर्दिएको छु, यो सेट सल्भ गर्दाखेरि चाहिँ मैले यसलाई gx नै राखेर गर्दिन्छु। विद्यार्थी भाइ बहिनीहरुले जुन मेथडबाट गर्दा पनि हुन्छ, कि त gx लाई gx नै राखेर गर्ने, कि त gx ठाउँमा के राखेर गर्ने। यो केसमा मैले के गर्छु भने gx लाई f को x मा, अथवा के गर्न सकिन्छ gx लाई k मानेर k लाई चाहिँ f को x मा राख्न सकिन्छ है। सो f gx बराबर 6x - 2 भयो। अब के गर्ने हो राम्रोसँग ध्यान दिने, यो gx लाई कहाँ राख्ने,
f को x मा नबुझ्दा कसैले मैले अलिकति एक्सप्लेन गरिदिन्छु फर्दर यसलाई f(x) कति छ हामीसँग 3x - 2 छ यो x को ठाउँमा मैले gx लेखेँ भने जहाँ x छ त्यहाँ सबैलाई के लेख्नु पर्यो gx लेख्नु पर्यो 3gx - 2 हुने भयो के सो अर f gx बराबर 6x - 2 gx लगाएर राख्ने f को x मा f को x भनेको यो हो सो 3 gx x को ठाउँमा चाहिँ के राखेको gx राखेको 3gx - 2 बराबर 6x - 2 -2 र -2 क्यान्सल भयो -2 र -2 क्यान्सल गरिदिउँ -2 and -2 will be cancelled. So what remains is 3gx is equals to 6x or gx is equals to 6x divided by 3 or gx is equals to कति भयो हामीसँग 2x भयो सो gx को भ्यालु आयो अब gx आयो भने यसलाई युज गरेर हामीले gof(x) मा जाउँ gof(x) भनेको कति छ हेरौँ त नम्बर 2 मा gof(x) अथवा g कम्पोजिट f(x) भनेको छ हामीसँग 8 छ अब g कम्पोजिट f(x) 8 छ भने यसलाई हामीले कसरी लेख्न सकिन्छ हेरौँ त gf(x) बराबर 8 लेख्न सकिन्छ gf(x) बराबर 8 अब हेरौँ है त अघि हामीलाई f(x) को भ्यालु अघि जस्तो भित्रको फंक्सन थाहा थिएन अहिले त हामीसँग भित्रको फंक्सन थाहा छ f(x) थाहा छ सो यसकै भ्यालु राख्ने यसको भ्यालु कति छ हामीसँग 3x - 2 थाहा छ सो यसको भ्यालु राखौँ g 3x - 2 जहाँ f(x) छ यसमा 3x - 2 दिस इज इक्वल्स टु 8 अब यो 3x - 2 लाई कहाँ राख्ने भन्दा g को x मा बी भेरी केयरफुल हामीले कहाँ राख्दैछौँ भने अब यसलाई g को x मा g को x भने कहाँ छ हेर त यहाँनिर छ है g को x भनेको यहाँनिर छ है x सो के हुनु भयो अब भने 2 ब्राकेट 3x - 2 मैले x ठाउँमा राखेको है दिस इज इक्वल्स टु 8 और 2 3 जा 6 so 6x 2 2 जा 4 बराबर 8 और 6x इज इक्वल्स टु कति भयो 8 प्लस 4 माइनस यता गएर प्लस 4 भयो और 6x इज इक्वल्स टु 12 और x इज इक्वल्स टु 12 by 6 और x को भ्यालु कति भयो त 2 भयो therefore the value of x is 2 therefore the value of x is 2 x को भ्यालु कति आयो भन्दा 2 आयो I hope you understand this question हामीले सुरुमा के गर्यो f gx युज गरेर gx निकाल्यो gof(x) बराबर 8 सेकेन्ड कन्डिसनलाई युज गरेर दिएको सेकेन्ड कन्डिसनलाई युज गरेर x को भ्यालु निकाल्यो now let's move to the next question now question number 23 question number 23 मा यो कोअर्डिनेट ज्योमेट्रीबाट क्वेशन सोध्छ 5 मार्क्स को यसमा दिएको छ of the vertices of triangle A B and C the vertices of triangle are A -2 1 B 2 2 and C 6, -2 find the equation of altitude AD drawn from A to BC भनेको छ यो एंगल बिट्विन टु लाइन्स टपिक को क्वेशन हो यसमा एउटा ट्रायंगल दिएको छ ट्रायंगल ABC A B र C A को कोअर्डिनेट छ -2, 1 B को कोअर्डिनेट छ 2, 2 र C को कोअर्डिनेट छ 6, -2 हामीले के गर्नु छ भने हामीले यहाँ फाइन्ड द इक्वेसन अफ अल्टिट्युड AD भनेको छ सो A बाट ड्र गरिएको परपेन्डिकुलर को हामीले इक्वेसन निकाल्नु छ AD we have to find the equation of the altitude AD सो यसमा हामीले चारवटा स्टेप फलो गर्ने फेरि पनि यो इक्वेसन अफ स्ट्रेट लाइनको जुन एंगल बिट्विन टु लाइन भन्ने टपिक छ हामीसँग त्यसमा हामीले M1 M2 पासिङ पोइन्ट र इक्वेसन हामीले यो चारवटा स्टेप फलो गरेर यो क्वेशनलाई सल्भ गर्न सक्छौं M1 भनेको दिएको लाइनको स्लोप अथवा BC को स्लोप यसमा M1 भनेको BC को स्लोप M2 भनेको AD को स्लोप पासिङ पोइन्ट भनेको यो 8 -2, 1 भयो केसमा र इक्वेसन भनेको हामीले फर्मुला लाउने y - y1 इज इक्वल्स टु m टाइम्स x - x1 र यो m भनेको यो केसमा चाहिँ यो m2 हुनेछ सो लेट मी सल्भ दिस क्वेशन नाउ सल्युसन here the given vertices of triangle ABC are पहिला लेखौं here पहिला फिगर बनाइहाल्ने साइडमा यो फिगर बनाउनु साइडमा here the given vertices of triangle the vertices of triangle ABC are A -2, 1 B 2, 2 and C 6, -2 these are the vertices of triangle ABC now we have to find the equation of altitude AD we have to find the equation of altitude AD so पहिला के गर्ने भने चाहिँ पहिला BC को स्लोप निकाल्ने है फर्स्ट स्टेपमा के गर्ने M1 मैले यहाँ चारवटा स्टेप बनाएको छु M1 M2 पासिङ पोइन्ट र इक्वेसन नम्बर 1 मा के लेखौं भने for slope of BC for slope
अफ BC BC को स्लोप निकाल्नका लागि हामीले b लाई x1 y1 मानौं स्लोपको फर्मुला थाहा छ नि हैन y2 - y1 / x2 - x1 2 पोइन्ट फर्ममा दिएको छ भने त्यसरी b2, 2 लाई x1, y1 c6, -2 लाई x2, y2 c6, -2 लाई x2, y2 यसको स्लोप के हुन्छ त स्लोप अफ BC ब्र्याकेटमा m1 is equals to y2 minus y1 upon x2 minus x1 y2 minus y1 upon x2 minus x1 y2 को भेल्यु कति हेरौं -2 -2 y1 को भेल्यु कति भयो 2 भयो सो y2 -2 -2 x2 को भेल्यु 6 6 minus 2 this is equals to -4 upon 4 दुईटाले डिवाइड गर्दा कति आयो -1 आयो सो स्लोप अफ BC आयो BC को स्लोप आयो अब कसको स्लोप AD को स्लोप m2 को काम आयो अब स्लोप अफ AD फर स्लोप अफ AD फर स्लोप अफ AD अथवा पहिला AD को स्लोपलाई हामीले के मानौं m2 मानौं लेट स्लोप अफ AD be m2 लेट स्लोप अफ अल्टिट्युड AD be m2 अल्टिट्युड भनेको बेससँग परपेन्डिकुलर हुने है अल्टिट्युड AD be m2 बेससँग परपेन्डिकुलर हुन्छ अल्टिट्युड भनेको भर्टेक्सबाट जाने लाइन र बेससँग परपेन्डिकुलर हुने सो AD be m2 since AD is perpendicular to BC since AD is perpendicular to BC perpendicular भइसकेपछि के हुन्छ m1 into m2 is equals to -1 AD is perpendicular to BC m1 into m2 is equals to -1 m1 भनेको छ हामीसँग -1 into m2 भनेको निकाल्नु छ -1 into m2 is equals to -1 -1 र -1 काट्यो अथवा माइनस काट्यो m2 कति भयो m2 is equals to 1 भयो द भ्यालु अफ m2 is 1 सो m1 पनि भयो m2 पनि भयो अब कसको काम अब पासिङ पोइन्टको काम फर थर्ड स्टेप इज पासिङ पोइन्ट लेट्स सपोज हेर द गिवन पासिङ पोइन्ट चाहिँ कुन हुन्छ भन्दाखेरि हेरौ हामीले निकाल्नु पर्ने लाइन AD A बाट जाने पोइन्ट हो सो A बाट जाने लाइन हो भनेपछि पासिङ पोइन्ट के भयो पासिङ पोइन्ट भयो A -2, 1 नम्बर 3 मा लेट पासिङ पोइन्टलाई के भनौं x1 y1 लेट पासिङ पोइन्ट A -2, 1 लाई x1, y1 B x1, y1 पासिङ पोइन्ट इज इक्वल्स टु x1, y1 भनेपछि अब यो 4 नम्बरमा के गर्नु पर्यो इक्वेसन निकाल्नु पर्यो नाउ इक्वेसन अफ AD इज अथवा फर इक्वेसन अफ AD भनेर लेखौं फर इक्वेसन अफ AD को इक्वेसन निकाल्नका लागि AD को इक्वेसन निकाल्नका लागि AD को स्लोप कति स्लोप अफ AD भनेको m2 अथवा स्लोप अफ AD भनेको जस्ट अ मिनेट स्लोप अफ AD यो सबै नलेखिकन लेख्दा पनि हुन्छ मैले सब विद्यार्थीहरुले मजाले बुझोस् भनेर म सबै कुराहरु डिटेलमा लेखिदिरहेको छु स्लोप अफ AD भनेको m2 इज इक्वल्स टु कति भयो 1 भयो AD को स्लोप हो र यसको पासिङ पोइन्ट चाहिँ कति हेर त पासिङ पोइन्ट जुन छ यसलाई चाहिँ हामीले x1 y1 मानिसकेको छ मैले यहाँ लेखिहाल्छु -2, 1 पासिङ पोइन्ट -2, 1 पासिङ पोइन्ट पनि आयो स्लोप पनि आयो हाम्रो अब इक्वेसन निकाल्न दुनियामा कुनै माइकलले रोक्न सक्दैन सो नाउ इक्वेसन बाइ युजिङ पोइन्ट स्लोप फर्म पोइन्ट र स्लोप थाहा भयो भने पोइन्ट स्लोप फर्म बाइ युजिङ पोइन्ट स्लोप फर्म लाइन इक्वेसन के हुन्छ भन्दा y - y1 इज इक्वल्स टु m टाइम्स x - x1 तर यहाँ त m2 छ भ्यालु अथवा त्यही भएर मैले यहाँ m2 लेखे सो y - y1 भनेको 1 दिस इज इक्वल्स टु m2 भनेको फेरि 1 x - x1 भनेको -2 और y - 1 इज इक्वल्स टु x + 2 1 ले मल्टिप्लाई गर्दा x + 2 भइहाल्यो सो और 0 इज इक्वल्स टु x - y + 2 माइनस भने त के भयो +1 भयो और 0 is equals to x minus y plus 3. Therefore, the required equation of altitude AD. Required equation of altitude AD is x minus y plus 3 बराबर 0. यो चाहिँ इक्वेसन आयो चेक पनि गर्न सकिन्छ यो ठीक छ कि छैन भनेर -2 को भ्यालु यहाँ राख्दा पासिङ पोइन्ट यसमा राख -2 + 1 -2 -1 -2 -1 + 3 भनेको त 0 हुन्छ हैन एउटा त्यो तरिकाले चेक गर्न सक्यो अर्को भनेको दुईटाको स्लोप यसको स्लोप हेर त यो लाइनको स्लोप कति हुन्छ -a/b कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y भनेको -1 upon -1 माइनस प्लस भइहाल्यो अनि यसको चाहिँ कति भयो -1 भने दुईटा मल्टिप्लाई गर्दा -1 पनि आउँछ सो लास्टमा एन्सरलाई चेक गर्न पनि सकिन्छ I hope you understand this. Let's move to the next question.
क्वेसन नम्बर 24 क्वेसन नम्बर 24 मा जहिले पनि भेक्टर थ्योरम सोध्छ यो सेन्ट्रोइड फर्मुला डिराइभ गर्न भनेको छ भेक्टर मेथडबाट यसको भिडियोको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु डिस्क्रिप्सनबाट लिंकमा क्लिक गरेर हेर्नु होला ओके नाउ लेट्स सल्भ क्वेसन नम्बर 25 क्वेसन नम्बर 25 मा हामीलाई जहिले पनि ट्रान्सफर्मेसनको क्वेसन सोध्छ त्यो ट्रान्सफर्मेसन भन्नाले त्यो म्याट्रिक्स ट्रान्सफर्मेसन इन्भर्सन ट्रान्सफर्मेसन अथवा कम्बाइन्ड ट्रान्सफर्मेसन जुनसुकै पनि हुन सक्छ र यो क्वेसनमा क्वेसन नम्बर 25 मा यसमा सेट 2 मा हामीलाई कम्बाइन्ड ट्रान्सफर्मेसनको क्वेसन सोधेको छ A triangle with vertices A35, B72, C6, C5, 8 is reflected about the line x equals to -3. पहिला रिफ्लेक्सन भनेको छ यसलाई यसो अन्डरलाइन गरौँ and the image obtained रिफ्लेक्सन गरेर आएको जुन इमेज हुन्छ त्यो इमेज इज rotated about the center 0 about the point 0 through 90 degree in clockwise direction. Clockwise भनेको -90 degree center 0 rotation. So rotation with clockwise भनेको -90 degree and center 0 पहिला रिफ्लेक्सन on the line x equals to -3 पहिला के रिफ्लेक्सन x equals to -3 भन्यो भने यो x equals to h हो -3 भनेको कन्स्ट्यान्ट हो सो x को भ्यालु 2 x को भ्यालु 4 x equals to 4 x equals to 2 जेसुकै आए पनि त्यसमा x equals to h को फर्मुला युज गर्ने र सेकेन्डमा के भनेको छ रोटेसन थ्रु -90 डिग्री अबाउट सेन्टर 0 अथवा अबाउट द पोइन्ट 0 सो हामीले पहिला के गरौँ पहिला रिफ्लेक्सन गरौँ पछि के गरौँ यसलाई रोटेसन गरौँ पछि चाहिँ -90 डिग्रीको थ्रु रोटेसन गरौँ फर्स्टबाट आएको इमेजलाई सेकेन्डमा हामीले के गर्ने रोटेसन गर्ने So here the vertices of triangle ABC are A 3,5, B 7,2 and C 5,8. For reflection about the line x equals to -3, x equals to -3 भन्ने लाइनबाट हामीले रिफ्लेक्सन गर्नु पर्दा Px, y फर्मुला के हुन्छ P प्राइम 2h minus x, y x equals to -3 भनेको त के हो x equals to h हो सो हामीले x equals to h को फर्मुला लाउँदा के हुन्छ यो 2h minus x, y यो के भन्दा रिफ्लेक्सन अबाउट द लाइन x equals to h reflection about the line x is equals to h मा फर्मुला के हुन्छ 2h minus x, y र यहाँ h को भ्यालु कति छ त h को भ्यालु -3 छ सो h को ठाउँमा -3 राख्दा के भयो 2 into -3 minus x, y यसलाई मल्टिप्लाई गर्दा p प्राइम -6 minus x, y भयो सो अब हामी पोइन्ट राख्दै जाउँ a को भ्यालु कति छ 3,5 ट्रायंगल ABC को कोअर्डिनेट के छ a भनेको 3,5 a प्राइम x को ठाउँमा कति राख्नु पर्यो x जहाँ x छ फर्मुलामा जहाँ x छ त्यहाँ चाहिँ हामीले कति राख्ने 3 राख्ने सो मैले व्हाइट कलर गरेको छु 3 यो x मा राख्दा कति भयो -6 - 3, y भनेको कति छ 5 छ सिम्प्लिफाई गर्दा a प्राइम इज -9,5 सिमिलरली b7,2 मा यसमा x को भ्यालु 7 छ y को भ्यालु 2 छ x को भ्यालु 7 र y को भ्यालु 2 सो x को ठाउँमा 7 राख्नु पर्यो y को ठाउँमा 2 राख्दा कति हुन्छ -6 - 7,2 -6 - 7 भनेको -13,2 नेक्स्ट इज c 5,8 यसलाई c प्राइम -6 - 5 भनेको -6 - x को ठाउँमा 5 राख्यो y को ठाउँमा 8 सो इट इज इक्वल्स टु c प्राइम -11,8 c प्राइम इज -11,8 अब यो रिफ्लेक्सन गरेर आएको जुन इमेज छ a प्राइम b प्राइम c प्राइम जुन छ यसलाई हामीले के गर्ने रोटेसन गर्ने फर रोटेसन थ्रु 90 डिग्री इन क्लकवाइज डाइरेक्सन अबाउट द पोइन्ट 0,0 अबाउट द सेन्टर 0,0 दैट इज रोटेसन -90 डिग्री 0 यसको फर्मुला के हुन्छ हेरौँ पहिला सुरुमा फर्मुला लेखौँ pxy रोटेसन -90 डिग्री सेन्टर 0 भयो भने फर्मुला के हुन्छ p प्राइम y, -x सो एउटा पोइन्ट दिँदै जाउँ a प्राइम हामीसँग कति छ a प्राइम इज -9,5 -9,5 y द भ्यालु अफ y इज यहाँ y को भ्यालु त 5 छ x को भ्यालु -9 छ सो जहाँ x छ त्यहाँ -9 राख्ने जहाँ y छ त्यहाँ 5 राख्ने y को भ्यालु कति भयो 5, -x भनेको -9 a डबल प्राइम 5, इज +5, 9 सिमिलरली b प्राइम इज -13,2 b प्राइम इज -13,2 सो x भनेको -13 र y भनेको 2 b डबल प्राइम x को ठाउँमा कति राख्नु पर्यो त y को ठाउँमा 2 y को ठाउँमा 2 र x को ठाउँमा -13 -13 प्लस 2, 13 सिमिलरली c प्राइम इज -11,8 c डबल प्राइम इज y को ठाउँमा 8 र -x को ठाउँमा x को ठाउँमा -11 सो 8, 11 सो यति आइसकेपछि a प्राइम b प्राइम c प्राइम पनि आयो abc हामीसँग सधैँ छ a डबल प्राइम b डबल प्राइम र c डबल प्राइम आयो अब यसलाई ग्राफमा रिप्रेजेन्ट गर्ने ग्राफ ड्र गर्नको लागि हामीले सुरुमा x को भ्यालु हेरौँ अनि y को भ्यालु हेरौँ x को सबैभन्दा सानो भ्यालुहरु कति छ abc मा a प्राइम b प्राइम c प्राइम र a डबल प्राइम b डबल प्राइम र c डबल प्राइममा भने यसमा हेर्यौ भने सबैभन्दा सानो भ्यालु भनेको -13 छ
र सबैभन्दा x को ठुलो भेल्यु भनेको 8 छ। हेर त 8, यसमा -13 छ। सो y को भेल्यु सबैभन्दा सानो कति छ? y को सबैभन्दा सानो भेल्यु भनेको 2 छ र सबैभन्दा ठुलो भेल्यु भनेको 13 देखिन्छ। सो यो भेल्युलाई चाहिँ हामीले हेरेर राइट स्केल चुज गरेर हामीले ग्राफ ड्र गर्ने। 13 र 8 जोड्यो भने 21, यो लाइन त यसमा 21 त छैन, तर 2 र 13 भनेको 15 त मिल्छ, तर यसमा हामीले सानो बक्स युज गर्न पर्ने भएको भएर हामीले y मा पनि सानो बक्स नै युज गर्ने। सो कसरी ड्र गर्ने? लेट्स सी। हामीले ड्र गर्दाखेरि के गर्ने भने -13 र 8, लेफ्टमा 13 चाहियो, राइटमा 8 चाहियो। सो बिचबाट ड्र गरौँ। लेफ्टमा हामीलाई 13 हुने गरी र राइटमा हामीलाई 8 हुने गरी चाहिँ यो y एक्सिस ड्र गरौँ। दिस इज y एक्सिस, y प्राइम, एन्ड नेक्स्ट वान इज x प्राइम ड्र गर्नुपर्ने छ। त्यसलाई चाहिँ हामीले y को भेल्यु हेरेर ड्र गर्ने। दिस इज y एक्सिस, y प्राइम, दिस इज y प्राइम। अन्त नेक्स्ट भेल्यु y को भेल्यु कति छ त? 2 र 13 छ। 2 र 13 छ भने हामीले 2 र 13 हेरेर यसबाट x एक्सिस ड्र गर्ने। यसबाट x एक्सिस ड्र गर्ने, x प्राइम, x प्राइम। यहाँ मार्क गरौँ पोइन्टहरुलाई। पोइन्टहरु यसरी मार्क गर्ने। हामीले लाइट बक्सहरु युज गर्दैवाला छौँ। लाइट बक्स पनि युज गर्नेवाला छौँ। यसरी यता पनि मार्क गर्ने। मार्क गरिसकेपछि अब पोइन्टहरु प्लट गर्ने। पोइन्टहरु ABC, A प्राइम, B प्राइम, C प्राइम र A डबल प्राइम, B डबल प्राइम र C डबल प्राइम कति कति छ? एकपटक ABC प्लट गर्ने, जोडिहाल्ने। त्यसैगरी A प्राइम, B प्राइम, C प्राइम कति छ? जोडिहाल्ने। सिमिलरली A डबल प्राइम, B डबल प्राइम र C डबल प्राइम जति छ त्यसलाई जोडिहाल्ने। सो AB भनेको कति छ? A भनेको 3,5, 1 2 3, 1 2 3 4 5। A भनेको 3,5 र B भनेको 7,2, 1 2 3 4 5 6 7, 1 2 7,2। Next one is C, 5,8, 1 2 3 4 5, 1 2 3 4 5 6 7 8, 5,8. So this is A, this one is B, and this one is C. यसलाई जोडिहालौँ, प्लट गर्ने, जोडिहाल्ने, स्केल युज गरेर जोड्ने, फ्री ह्यान्डले नजोड्ने। So this is A, B, C. Now it's the turn of A prime, B prime, C prime. अब A prime, B prime र C prime लाई जोडौँ। A prime को कोर्डिनेट कति छ हामीसँग? -9,5, 1 2 3 4 5 6 7 8 9, -9,5, 1 2 3 4 5, -9,5. This is A prime. Next one is -13,2. यहाँ -9 भयो। 10 11 12 13, -13,2, -13,2, sorry, -13,2. And the next one is -11,8, -11,8, -11, -9, 10 11, -11,8, 1 2 3 4 5 6 7 8, -11,8. This is -13,2. sorry, 9 10 11 12 13. So -13,2 यो भयो। यसलाई यसरी जोडौँ, स्केल युज गरेर जोड्ने। A prime, B prime, C prime प्लट गर्ने, जोडिहाल्ने। दिस इज C prime, this one is B prime, and this one is A prime. यसलाई सेडिङ पनि गर्ने, प्लट गरेर सेडिङ पनि गरिहाल्ने। सेडिङ गरिसकेपछि अब हेरौँ, यहाँ x इक्वल्स टु -3 हो, एक्सिस अफ रिफ्लेक्सन। सो x को भेल्यु -3, 1 2 3, x को भेल्यु -3 हुने गरी हाम्रो यो लाइन जुन छ यसलाई हामीले एक्सिस अफ रिफ्लेक्सन ड्र गरिहाल्ने। दिस इज द लाइन x इज इक्वल्स टु -3 which represents the axis of reflection. So x is equals to -3. Similarly, अर्को लाइन छ हामीसँग, अर्को पोइन्ट्सहरु के छ? A double prime 5,9, A double prime is 5,9, 5,9, 1 2 3 4 5, 1 2 3 4 5 6 7 8 9, 5,9. This is A double prime. Next one is B double prime. B double prime is 2,13, 1 2 3 4, sorry, 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13. So 2,13. This is B double prime. And the next one is C double prime, 8,11, 1 2 3 4 5 6 7 8, 8,11, 1 2 3 4 5 6 7 8 9 10 11, 8,11, 8,11. Let me see it again. 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9 10 11. So plot these points again. Plot these points and join them. Sorry. Let's join them. The points A prime, A double prime, this is C double prime, and this one is B double prime. So A double prime and B double prime, B double prime and C double prime. So shade this one. यसलाई पनि के गर्ने? शेड गर्ने। मैले यो डबल प्राइम वालालाई चाहिँ डार्क शेडिङ गरेको छु। A double A prime, B prime र C prime लाई मैले
लाइट सेडिङ गरेको छु अथवा लाइन सेडिङ गरेको छु एबिसी भन्ने ट्रायंगललाई चाहिँ हामीले सेडिङ चाहिँ नगर्ने सो ए डबल प्राइम बी डबल प्राइम सी डबल प्राइम रिमेम्बर यो एबिसी ए प्राइम बी प्राइम सी प्राइम र ए डबल प्राइम बी डबल प्राइम सी प्राइम चाहिँ सी डबल प्राइम चाहिँ यिनीहरू चाहिँ कङ्ग्रुएन्ट ट्रायंगल बनेको छ रिफ्लेक्सनमा कङ्ग्रुएन्ट हुन्छ रोटेसनमा पनि कङ्ग्रुएन्ट हुन्छ ट्रान्सलेसनमा पनि कङ्ग्रुएन्ट तर इन्लार्जमेन्टमा चाहिँ सिमिलर ट्रायंगल हुन्छ इन्लार्जमेन्टमा साइज ठुलो हुन्छ कङ्ग्रुएन्ट भनेको एक्ज्याक्टली सेम सेप एन्ड साइज हो हैन सो इन्लार्जमेन्टको केसमा कङ्ग्रुएन्ट हुँदैन अरू सबै केसमा के हुन्छ इन्लार्जमेन्ट सरी अरू सबै केसमा कङ्ग्रुएन्ट हुन्छ सो ए डबल प्राइम बी डबल प्राइम सी डबल प्राइम भयो अनि स्केल लेख्दा के गर्ने भने हामीले सानो बक्स युज गरेको छ सानो बक्स बराबर यो बराबर 1 युनिट यता र यता पनि यो बराबर 1 युनिट लेखेको छ सो यस यो बराबरको एउटा स्क्वायर ड्र गर्ने अनि यसमा के लेख्ने 1 स्क्वायर युनिट लेख्ने दिस इज इक्वल्स टु 1 स्क्वायर युनिट भनेर यसरी लेख्ने सो विथ दिस आई कम टु द एन्ड अफ सेट 2 आई होप सबै विद्यार्थी भाइ बहिनीहरूलाई यसले फाइदा पुर्यायो होला सेल्फ स्टडी गर्न यसले सहयोग पुर्यायो होला केही कुरा नबुझेमा कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला हस्त धन्यवाद हामी सेट 3 मा फेरि भेट्नेछौँ